Hello and namaste to all. हामी बीच धेरै नै पार्टिसिपेट्सहरु आइसक्नु भएको छ। अब भने म सेसनलाई अफिसियली स्टार्ट गर्न चाहन्छु। Warm welcome to all Leos and non-Leos. It's me Rajni Lamsal from Leo Club Kathmandu Chaba Hill, today's host and coordinator. हामीले Leo Club of Kathmandu Chaba Hill बाट 7 days को प्रोग्रेसिभ प्रोफेसनल डेभलपमेन्ट चेन्ज योर वे भनेर 7 डिफरेन्ट सेसनहरु अर्गनाइज गरेका छौं, जहाँ हाम्रो 4 वटा सेसन भइसक्यो भने आज हामी 5th डे मा छौं, टकिङ अबाउट प्रोजेक्ट म्यानेजमेन्ट। प्रोजेक्ट म्यानेजमेन्ट भन्नेबित्तिकै हामी के बुझ्छौं भने कुनै टिम मिलेर सर्टेन टाइम भित्र कुनै एउटा वर्कको लिड गर्नु र गोल्सहरु अचिभ गरी सक्सेसलाई मिट गर्नु भन्ने बुझ्छौं। सक्सेसलाई मिट गर्ने क्रममा गोल्सहरु अचिभ गर्ने क्रममा देयर आर लट्स अफ च्यालेन्जेस। हामीलाई धेरै कुराहरुले असर गरिराखेको हुन्छ। त्यस्ता च्यालेन्जेसहरुलाई कसरी ओभरकम गर्ने, के कस्ता कुराले असर गर्छ भनेर आज हामीलाई ट्रेन गर्दै हुनुहुन्छ। टुडेज ट्रेनर इज मिस्टर दिलीप कार्की. Mr. Karki was the Vice President of Subha Sankalpa Nepal. He has been working as the Program Coordinator at Nepal Earthquake Recovery Program at Caritas, Nepal. He was field work supervisor at Indira Gandhi National Open University International Study Center. He has got several experience in program and project management along with the various social activities. मलाई लाग्छ सरको यति धेरै अचिभमेन्ट सुनिसकेपछि you all guys are excited to know about his ideas and views. अब भने म ढिला नगरी सेसनलाई अगाडि बढाउन चाहन्छु, तर सेसन सुरु गर्नु भन्दा अगाडि I have short notice for all you guys. हामीले We Listen नेपाल संघको स्वामित्वमा दिवांगत आत्माको चिर शान्तिको कामना साथै आत्महत्या रोकथामका लागि आफ्नो घरको कौसीमा मैनबत्ती वा दियो बाल्ने अभियान गर्दैछौं, जुन आज राति 8 बजे हुँदैछ। सम्पूर्ण पार्टिसिपेट्सहरुलाई उक्त अभियानमा सहभागी जनाइदिनु हुन अनुरोध गर्दछु। आफ्नो घरको कौसीमा मैनबत्ती वा दियो बालिदिनु होला। उक्त दियो वा मैनबत्तीको फोटो खिची तपाई We Listen नेपालको फेसबुक पेज वा इन्स्टाग्राम पेजलाई ट्याग गरी फोटो राख्न सक्नुहुनेछ, जहाँ तपाईको फोटो उल्लेख गरिनेछ। हाम्रो सानो प्रयासले ठूलो परिवर्तन आउन सक्छ, त्यसैले सबैले यो अभियानमा साथ दियौ। अब भने ट्रेनर इज अलरेडी विथ अस. I would like to start the session without any delay. सेसनको बीचमा तपाईहरुसँग केही क्वेशन्स छ भने चाहिँ माइक अनम्युट गरेर सोध्न सक्नुहुन्छ वा च्याट बक्समा छोडिदिनु होला। अन्य समयमा भने माइक म्युट गरिदिनु होला, because no disturbance in good things. दिलीप सर. दिलीप सर सुनिरहनु भएको छ मेरो आवाज? हजुर सर सुनिरहेछ। अब के म अगाडि बढ्दा भयो? Yes, over to you. Okay, thank you रजनी लम्साल जी. Hello everyone. मेरो नाम चाहिँ दिलीप कार्की हो. आजको यो प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ स्पिकरको रूपमा तपाईहरुले मलाई पाउनु भएको छ। सर्वप्रथम चाहिँ यो प्रोग्राम सुरु गर्नुभन्दा अगाडि पहिले म लियो क्लब अफ काठमाडौँ चाबेलको चाहिँ इन्टायर फ्यामिलीलाई चाहिँ थ्यांक यू भन्न चाहन्छु, किनभने यो लकडाउनको बीचमा यो प्रोग्रेसिभ लर्निङको चाहिँ विकको चाहिँ एउटा सिरिजहरु सुरु गर्नुभएको छ, जुन फ्रुटफुल हुन्छ सबै साथीहरुको लागि भन्ने मेरो विश्वास छ। र स्पेशल थ्यांक यू चाहिँ म हेलेनलाई भन्न चाहन्छु, जसमा चाहिँ मसँग कोअर्डिनेट गरेर चाहिँ यो खालको सेसनको लागि चाहिँ टाइम माग्नु भएको थियो, किनभने आज चाहिँ धेरै दिनपछि लकडाउन पछि चाहिँ अफिस खुलेको दिन थियो। यो चाहिँ भएको यो चाहिँ सेसन पनि मेरो थियो। त्यो हिसाबमा चाहिँ आज हाफमा चाहिँ म पनि यसो एकछिन अफिस पुगेर चाहिँ आएँ। यो चाहिँ इम्पोर्टेन्ट छ मेरो लागि पनि। अलरेडी अगाडि कमिटमेन्ट गरिसकेपछि चाहिँ यो नाइ हुन सकिदैन। हुन्छ, अब सर्ट इन्ट्रोडक्सनमा चाहिँ मेरो नाम दिलीप भइहाल्यो, दिलीप कार्की हो। म ओरिजिनली चाहिँ सिन्धुलीको हो। सोशल वर्कमा चाहिँ 2010 को ब्याच हो। नेपालमा चाहिँ सेन्ट जेभियर्सबाट मैले 2012 मा चाहिँ कम्प्लिट गरेको हो। त्यसपछि मैले नियरली 6 इयर टिचिङ गरे। केही एउटा साथी हामी ग्रुप भएर चाहिँ हामीले एनजीओ पनि रन गर्यौं, जसमा म पनि इन्भल्भ छु, गरिरहेका पनि छौं। चाहिँ रिसेन्टली म क्यारिटासमा इन्भल्भ छु एज अ प्रोग्राम म्यानेजमेन्ट युनिटमा चाहिँ हेड अफिसमा चाहिँ म काम गरिरहेको छु। यो भयो मेरो इन्ट्रोडक्सन। र कुनै साथीहरुको केही यो सेसनको बारेमा चाहिँ एक्सपेक्टेसनहरु छ भन्दाखेरि चाहिँ
प्लिज तपाईहरुको एक्सपेक्टेसनहरु चाहिँ मलाई चाहिँ च्याट बक्समा चाहिँ छोडिदिन नबिर्सिनु होला, किनभनेदेखि प्रोजेक्ट म्यानेजमेन्ट टपिक आफैमा एउटा युनिभर्सिटीमा पढाइ हुने टपिक हो। त्यो हिसाबमा चाहिँ यसको बुझ्नको लागि चाहिँ धेरै खालको चाहिँ डाइमेन्सनबाट चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ। सिम्पली हामी जसरी प्रोजेक्ट भन्ने बित्तिकै चाहिँ एउटा एनजिओ रजिस्टर हुन्छ अथवा आइएनजिओ हुन्छ भन्ने तरिकाले बुझ्छौँ, अथवा धेरै मान्छेहरूको यो खालको बुझाइ पनि छ। त्यतिमा मात्रै प्रोजेक्ट आफैमा लिमिट छैन र चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट भन्ने बित्तिकै चाहिँ सर्टेन कोर पर्सनहरूको चाहिँ एउटा चाहिँ इनिसिएसन, सर्टेन कोर पर्सनहरूको चाहिँ एक्टिभिटिजहरू हुन्छ, जसमा यदि तपाईहरुले पछिको भविष्यमा त्यो खालको कुराहरू सोच्नु भएको छ भने मेजर के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ एज अ म्यानेजमेन्ट युनिटमा तपाईँ काम गर्दाखेरि, एज अ रेस्पोन्सिबल पर्सन हुँदाखेरि भन्ने खालको कुराहरूमा चाहिँ म आज सकेसम्म इन्टरेक्टिभ वेबाट कुरा गर्न चाहन्छु। यदि त्यस्तो साथीहरूको चाहिँ क्वेरिजहरू छ भनेदेखि मलाई बिचमा पनि एकदम रिलेभेन्ट छ भनेदेखि चाहिँ इन्टरप्ट गर्न सक्नुहुन्छ तपाईहरुले मलाई, किनभने त्यो सँगै भयो भनेदेखि म त्यो अनुसारको इक्जाम्पल दिँदै तपाईहरुलाई चाहिँ लिएर जाने कोसिसहरू गर्छु है। त्यस्तो केही छ भने मलाई चाहिँ क्वेसन गर्नको लागि कुनै पनि समयमा तपाईहरु सक्नुहुन्छ। र इन्गेजमेन्ट भनेको चाहिँ अरूले गराउने हैन है, सकेसम्म आफै ट्राई पनि गर्नुपर्छ। हुन्छ, यो आजको टपिक छ प्रोजेक्ट म्यानेजमेन्ट, जुन सिम्पली मान्छेहरूले प्रोजेक्ट भन्ने बित्तिकै चाहिँ अघि मैले भनिहालेँ कि धेरै खालको चाहिँ अन्डरस्ट्यान्डिङहरू चाहिँ प्रोजेक्टमा चाहिँ हुन्छ भनेपछि चाहिँ प्रोजेक्टभित्र गइसकिसकेपछि पनि काम गर्ने चाहिँ हामीले चाहिँ देख्छ एउटा चाहिँ वे अथवा चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड, एउटा चाहिँ प्रोसेसहरूलाई हेर्छौँ भनेदेखि चाहिँ यसभित्र काम गर्ने तरिका पनि चाहिँ फरक फरक तरिकाले गर्छ। र आजको चाहिँ म स्पेसली यो प्रेजेन्टेसनमा चाहिँ तपाईहरुसँग यी विषयहरुमा चाहिँ डिस्कस गर्न गइरहेको छु। फर्स्टमा चाहिँ व्हाट इज प्रोजेक्ट, त्यसपछि गएर प्रोजेक्ट म्यानेजमेन्ट के हो भन्ने खालको कुराहरुमा डिस्कस गर्न गइरहेको छु। त्यसपछि प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने विषयमा, त्यसपछि गएर हामीले देखेका अहिले धेरै खालको चाहिँ अर्गनाइजेसनहरु छ। अर्गनाइजेसनको फेरि डिभिजन हेर्नुहुन्छ भनेदेखि चाहिँ लिटरेचरले गर्ने डिभिजनहरु धेरै नै फरक खालको छ, तर म यहाँ फंक्सनल बेसिसमा कुरा गर्छु जुन हामी नेपालमा चाहिँ देख्छौं। र अर्को छ फेज, प्रोजेक्ट म्यानेजमेन्ट कसरी गरिन्छ भन्ने खालको कोर कुरामा आउन चाहन्छु म। यो चाहिँ हाम्रो फेज अफ प्रोजेक्ट म्यानेजमेन्ट भनेर, त्यसपछि गएर कस्तो टेक्निकहरू चाहिँ एउटा यङ प्रोफेसनलहरूले अथवा चाहिँ अलरेडी जो प्रोजेक्टहरुमा इन्भल्भ हुनुहुन्छ उहाँहरुको लागि चाहिँ कस्तो खालको चाहिँ फेजहरुमा चाहिँ के एक्टिभिटिजहरु एउटा प्रोजेक्टले गर्छ भन्ने खालको कुराहरुमा चाहिँ म कुरा गर्न गइरहेको छु। त्यसपछि गएर कस्तो टेक्निक्सहरु चाहिँ फ्रिक्वेन्टली युज हुन्छ, जुन चाहिँ टेक्निक्सहरु हामीले मेबी देखेको हुन्छौं, जुन चाहिँ हामीले इम्प्लिमेन्ट पनि गरिरहेका हुन्छौं, तर चाहिँ त्यस्ता टेक्निक्सहरु चाहिँ बाइ टर्मिनोलोजी कस्तो खालको चाहिँ टेक्निक्सहरु चाहिँ जेनरली प्रोजेक्टहरुमा चाहिँ युज हुन्छ भन्ने खालको कुराहरुमा पनि म डिस्कस गर्न गइरहेको छु। त्यसपछि गएर व्हाट इज गुड प्रोजेक्ट, यति सबै कुरा भनिसकिसकेपछि गुड प्रोजेक्ट चाहिँ कसरी हुन्छ भन्ने खालको कुराहरु चाहिँ तपाईहरुले मलाई सजेस्ट गर्नुहुन्छ। र फाइनली म चाहिँ र्याप अप प्रोजेक्ट म्यानेजमेन्ट साइकलबाट चाहिँ सुरु गर्छु, जहाँनेरि प्रोजेक्ट फर्मुलेसन टु एन्ड अफ फेज आउट हामी कसरी गर्छौं भन्ने कुराहरुमा चाहिँ डिस्कस गर्छौं है त। अब प्रोजेक्टको बारेमा अघि रजनी मिसले भनिसक्नु भयो थोरै चाहिँ। प्रोजेक्ट भन्ने बित्तिकै धेरै पर्सन अथवा धेरै इन्डिभिजुअलहरु अथवा धेरै यो वेबिनारमा पार्टिसिपेट हुनुभएका पार्टिसिपेन्ट्सहरुमा चाहिँ कन्फ्युजन छैन होला भन्ने म बुझ्छु। र म चाहिँ प्रोजेक्टलाई चाहिँ एउटा प्रोग्रामसँग एसोसिएट गरेर लिएर जान्छु। भलै मेरो प्रोग्रामको चाहिँ टपिक छैन, तर चाहिँ प्रोग्रामसँग चाहिँ एसोसिएट गरेर लिएर गयो भने प्रोजेक्टलाई बुझ्न सजिलो हुन्छ। पहिले त म प्रोजेक्ट भन्छु। प्रोजेक्ट भनेको चाहिँ अ सेट अफ एक्टिभिटिज भनेर पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ, अथवा चाहिँ एउटा स्ट्रक्चरल फंक्सन हो भनेर बुझ्न सक्नुहुन्छ, जसमा चाहिँ म अहिले तपाईलाई भन्दाखेरि चाहिँ एउटा अर्गनाइजेसन पहिले फर्स्टमा रहन्छ। त्यसमा चाहिँ अ टिम अफ मेम्बर्सहरुले डिफिनाइट एक्टिभिटिजहरुलाई चाहिँ इन्काउन्टर गर्छन्, र त्यो इन्काउन्टर गर्नुको मतलब भनेको चाहिँ के हो त, एउटा पर्टिकुलर अब्जेक्टिभ्सहरु, पर्टिकुलर गोलहरु, पर्टिकुलर एमहरु चाहिँ जुन अर्गनाइजेसनको चाहिँ इन्टायर लक फ्रेमहरुमा रहेका हुन्छन्, त्यस्ता खालका चाहिँ गोल अब्जेक्टिभ्सहरुलाई एचिभ गर्नु चाहिँ उनीहरुको मुख्य उद्देश्य रहन्छ। त्यो हिसाबमा हामी प्रोजेक्टलाई चाहिँ के भन्न सक्छौं भन्दाखेरि अ सेट अफ फर्मल एक्टिभिटिज which is developed by the organization in regards to achieving certain intended goal and objectives। जुन चाहिँ के हुन्छ भने एउटा टेन्जिबल हुन्छ। टेन्जिबलको मतलब चाहिँ हामी कसरी बुझौं भने कुनै एउटा लोकेसन हुन्छ, कुनै एउटा टाइम बाउन्ड हुन्छ, त्यसपछि पर्टिकुलर बजेट हुन्छ,
रिसोर्सेसहरु हुन्छ जुन ह्युमन रिसोर्सका कुराहरु हामी गर्छौं भनेदेखि चाहिँ त्यस्तै गरी फाइनान्शियल रिसोर्सेसका कुराहरु हुन्छ अभियसली टेक्निकल रिसोर्स पनि हामीलाई चाहिन्छ हामीले ध्यान दिनुपर्ने कुरा हो के हो त म कुन प्रोजेक्टहरुमा चाहिँ इन्भल्भ छु र म कुन प्रोजेक्ट इन्भल्भ हुँदाखेरि प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ रेस्पोन्सिबिलिटीहरुलाई चाहिँ मैले कसरी हेरिरहेको छु भन्ने खालको कुराहरु चाहिँ जहिले पनि एउटा चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट टिममा काम गर्ने व्यक्तिहरुले चाहिँ हेर्नुपर्छ है र चाहिँ अब यसलाई एकदम सर्ट फर्ममा हेर्नु पर्दाखेरि चाहिँ यो युनिक पर्पज हुन्छ भन्छौं अब युनिक पर्पजको चाहिँ फर एक्जाम्पल कस्तो भने म एउटै ठाउँमा ए भन्ने ठाउँमा अथवा बी भन्ने ठाउँमा फर एक्जाम्पल मैले काम गरेकै एक्जाम्पल दिन्छु तपाईलाई म चाहिँ अर्थक्वेक रिकभरी प्रोग्राममा काम गर्छु जुन चाहिँ भूकम्प पछिको कम्युनिटीमा हो र त्यो कम्युनिटी कुनै एउटा स्पेसिफिक कम्युनिटीमा चाहिँ एउटै प्रोजेक्टमा एउटै टाइटलको एउटै अब्जेक्टिभको प्रोजेक्ट चाहिँ म दुईचोटी गर्न सक्दिन कि त पहिलो प्रोजेक्ट फेज आउट हुनु पर्यो हैन अथवा प्रोजेक्ट पहिलेको प्रोजेक्टले चाहिँ रिजल्टहरु दिन नसकेको हुनु पर्यो भनेदेखि चाहिँ फेलियरको केसमा मात्रै अर्को खालको चाहिँ मोडालिटी अर्को खालको डाइमेन्सन अर्को खालको अप्रोचबाट आइन्छ नभएदेखि एउटा लोकेसनमा प्रोजेक्ट एकचोटी हुन्छ भनेपछि त्यही लोकेसनमा अर्को टपिकको अर्को फोकस पोइन्टलाई लिएर चाहिँ नेक्स्ट प्रोजेक्टहरु चाहिँ हामी लिन सक्छौं त्यस्तै हामीले भनिहाल्यौ कि प्रोजेक्टको एउटा चाहिँ क्लियर सेट अफ बिगिनिङ र चाहिँ क्लियर एन्डिङ पोइन्टहरु हुन्छ जसमा चाहिँ हामीले प्रोजेक्टहरुमा चाहिँ पहिले नै प्रपोजलहरु रेडी गर्दाखेरि प्रोजेक्टको चाहिँ लग फ्रेम त्यसपछि गएर ग्यान्ट चार्टहरु बनाउँदाखेरि रिजल्ट फ्रेमहरु भन्छ जुन म तपाईहरुलाई पछि अहिले यहाँनिर मेरो स्लाइड अनुसार तपाईहरुलाई म देखाउँदै पनि जानेछु र त्यस्तो खालको कुराहरुमा चाहिँ टाइम कहिलेबाट सुरु हुन्छ र कहिलेबाट एन्ड हुन्छ त्यो निर्दिष्ट गरिएको हुन्छ र यो जरुरी पनि छ किन जरुरी छ भनेदेखि चाहिँ यदि तपाईको प्रोजेक्ट 3 वर्षमा चाहिँ तपाईले सिध्याउनु हुन्छ भनेर चाहिँ तपाईले ह्युमन म्यान पावर र रिसोर्सहरुलाई राख्नु भएको छ त्यसपछि त्यही अनुसारको एक्टिभिटीजहरु तपाईले डेभलप गर्नु भएको छ र त्यो समयमा सकाउनु भएन भने के हुन्छ तपाईको ओभरहेड बजेटबाट चाहिँ इम्प्लोयीहरुलाई चाहिँ स्यालेरी खुवाउनु पर्छ जुन भनेको अर्गनाइजेसनको चाहिँ कस्ट चाहिँ त्यहाँबाट बढ्न जान्छ एक दोस्रो कुरा भनेको चाहिँ त्यो कम्युनिटीमा पर्टिकुलर एक्टिभिटीजहरुको चाहिँ हामीले टाइममा कम्प्लिसन गरेनौं भनेदेखि चाहिँ रिस्क फ्याक्टर हुन्छ रिस्क फ्याक्टरहरु त्यहाँबाट आउन सक्छ हामीले चाहिँ प्रोजेक्टहरु डेभलप गर्दाखेरि स्वट एनालाइसिस गर्छौं भन्छौं हैन जसमा चाहिँ स्ट्रेंथ विकनेसेस अपर्चुनिटी र थ्रेट अब जसमा स्ट्रेंथ र विकनेसेस चाहिँ अर्गनाइजेसनको पार्ट भित्र रहन्छ जुन चाहिँ इन्टरनली रहन्छ विकनेसेस र त्यसपछि अपर्चुनिटी र थ्रेट भनेको चाहिँ कम्युनिटीबाट रहन्छ मानौ कि गभर्नमेन्टको पोलिसी चेन्ज भयो थ्रेट आउन सक्छ कम्युनिटीको एक्सपेक्टेसनहरु बढ्दै गयो त्यहाँबाट चाहिँ थ्रेटहरु आउन सक्छ यो खालको कारणले गर्दाखेरि चाहिँ हामीले जहिले पनि प्रोजेक्ट डेभलप गर्दाखेरि र म्यानेजमेन्ट गर्दाखेरि चाहिँ हामीले बिगिनिङ र एन्डलाई चाहिँ धेरै ध्यान दिनुपर्छ है यो चाहिँ इम्पोर्टेन्ट छ त्यसपछि गएर अभियसली रिसोर्समा चाहिँ टिम एउटा चाहिँ भाइब्रेन्ट टिम चाहियो जसले काम गर्न सक्नु पर्यो त्यसपछि गएर राइट पर्सन इन राइट प्लेस हुनु पर्यो उनीहरुलाई मोबिलाइज गर्नको लागि त्यसपछि गएर रिसोर्समा चाहिँ फाइनान्शियल पनि हामी लिन सक्छौं हाम्रो लागि लोकल कम्युनिटीको स्टेक होल्डर पनि रिसोर्सेसहरु चाहिँ हुन सक्छ त्यसपछि गएर जहिले पनि प्रोजेक्टहरु चाहिँ एउटा पर्टिकुलर प्रोजेक्ट चाहिँ इन्डिपेन्डेन्ट कन्ट्रोलमा रहन्छ इन्डिपेन्डेन्ट कन्ट्रोल भनेको कस्तोलाई त भन्देखि म्यानेजर चाहिँ जहिले पनि फोकल पर्सन रहन्छ चाहिँ एउटा प्रोजेक्टको एउटा प्रोजेक्ट म्यानेजर फोकल पर्सन रहन्छ भलै त्यो प्रोजेक्टले डिफरेन्ट सेक्टरमा काम गर्छ सेक्टर 1 सेक्टर 2 सेक्टर 3 मा काम गर्नुको मतलब एउटै प्रोजेक्टको अन्डर पनि सेक्टरहरु चाहिँ धेरै हुन सक्छ तर ती सबै सेक्टरहरुको सेक्टर हेड पनि हुन्छ तर तिनीहरुको सुप्रिम पावर चाहिँ कोसँग रहन्छ त भन्दाखेरि प्रोजेक्ट म्यानेजरसँग रहन्छ जसले नेगोसिएसनका कुराहरु त्यसपछि गएर टाइमली मोबिलाइजेसनको कुराहरु डिफरेन्ट काइन्ड डिस्कसनका कुराहरु चाहिँ प्रोजेक्ट म्यानेजरले गर्छ अब म यो तपाईसँग चाहिँ किन प्रोग्रामसँग रिलेट गरेर हेर्न खोजिरहेको छु अथवा किन भन्न खोजिरहेको छु भन्दाखेरि चाहिँ एउटा प्रोग्राममा चाहिँ धेरैवटा प्रोजेक्टहरु रहन सक्छ जहिले पनि प्रोग्राम र प्रोजेक्टको चाहिँ डिफरेन्शिएट छुट्याउनु पर्दाखेरि चाहिँ प्रोजेक्ट भन्दा अभियसली प्रोग्राम ठूलो नै हुन्छ एउटा प्रोग्राम भित्र प्रोजेक्टहरु धेरै रहन्छ भन्दाखेरि एउटा प्रोग्रामको अब्जेक्टिभ अचिभमेन्ट गर्नको लागि चाहिँ धेरैवटा प्रोजेक्टहरु चाहिँ डेभलप भएको हुन्छ र त्यसको चाहिँ इम्प्लिमेन्टेसन चाहिँ धेरै ठाउँमा चाहिँ एकैचोटी चाहिँ भएको हुन्छ भन्दाखेरि टाइम फ्याक्टरको हिसाबमा पनि प्रोजेक्टको भन्दा प्रोग्रामको चाहिँ ड्युरेसन लामो रहन्छ यो कुरा जनरली तपाईहरु सबैलाई थाहा होला भन्ने चाहिँ मेरो चाहिँ गेस छ यदि छैन भने पनि यो कुराबाट तपाई चाहिँ क्लियर हुन सक्नुहुन्छ अब त्यसपछि मैले चाहिँ प्रोजेक्ट भनिरहँदाखेरि प्रोजेक्टले चाहिँ
कस्तो खालको फिचर्सहरु चाहिँ आफैमा राख्छ त भनेपछि प्रोजेक्ट आफैमा रहेका फिचर्सहरु चाहिँ प्रोजेक्टको चाहिँ एउटा चाहिँ अब्जेक्टिभहरु पूरा गर्नको लागि प्रोजेक्टले हेर्न खोजेको कुराहरु प्रोजेक्टले अचिभमेन्ट गर्न खोजेको कुराहरुलाई चाहिँ यसले चाहिँ क्लियरली चाहिँ सबैले बुझ्ने गरी क्लियरली चाहिँ यसले चाहिँ स्टेटेड गरेको हुन्छ फर्स्ट त चेन्ज obviously चेन्जलाई मैले धेरै एक्सप्लेनेसन गर्न नपर्ला कुनै पनि ह्यापनिङ सिचुएसन त्यहाँ छ र जुन कम्युनिटीको अगेन्स्टमा छ अथवा चाहिँ जसको कारणबाट चाहिँ कम्युनिटीका बेनिफिसियरीजहरु भन्छौं हामी चाहिँ कम्युनिटीका बेनिफिसियरीजहरुसँग प्रब्लमेटिक छ भनेदेखि उनीहरुको लिभिङ स्ट्यान्डर्डसँग एसोसिएट कसरी गराउने त एक्सटर्नल फोर्स हो जुन चाहिँ हामी प्रोजेक्टहरु एक्सटर्नली हुन्छ त्यसपछि गएर तर इम्प्लिमेन्ट चाहिँ हामी इन्टरनली कम्युनिटी भित्र चाहिँ गर्छौं भन्ने खालको कुराहरु हो त्यसपछि गएर मिशन फोकस obviously हामीले चाहिँ कुनै एउटा चाहिँ फर्मल अर्गनाइजेसनबाट प्रोजेक्टहरु इम्प्लिमेन्ट कुनै लोकेसनमा गर्दै छौं भनेदेखि चाहिँ त्यो खालको चाहिँ प्रोजेक्टहरु चाहिँ मिशन फोकस हुन्छ जुन मिशन भनेको आइदर यो चाहिँ प्रोग्रामको अब्जेक्टिभ अचिभमेन्ट गर्नको लागि हुन्छ आइदर चाहिँ यो चाहिँ के हुन्छ भनेदेखि चाहिँ अर्गनाइजेसनको गोल एन्ड अचिभमेन्टहरु उनीहरुले फोकस गरेको मिशन भिजनहरु चाहिँ अचिभमेन्ट गर्नको लागि हुन्छ र यो भन्दै गर्दाखेरि चाहिँ कम्युनिटीको मिशन भिजन के भन्नु होला अथवा कम्युनिटीको एक्सपेक्टेसन चाहिँ के भन्नु होला भनेदेखि चाहिँ हरेक अर्गनाइजेसनले अर्गनाइजेसनको प्रपोजल अर्गनाइजेसनको विधान हुन्छ त्योसँग एसोसिएट भएका मिशन भिजन र चाहिँ उनीहरुले चाहिँ मिनिस्ट्री अफ सोशल वेलफेयर काउन्सिलसँग रजिस्टर गर्दा यो कामहरु हामी गर्छौं भन्ने कुरा चाहिँ उनीहरुले पहिले नै त्यहाँनेरि चाहिँ रिटन फर्ममा चाहिँ सबमिट गरेका हुन्छन् त्यो बेसिसका प्रोजेक्टहरु नै उनीहरुले चाहिँ इम्प्लिमेन्ट गर्छन् र त्यस्तै खालको लोकेसनहरु उनीहरुले चाहिँ खोज्छन् र त्यो अनुसार चाहिँ उनीहरुले लोकल डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिसमा पनि रजिस्टर गर्छन् र त्यहाँबाटको परमिसनबाट चाहिँ इम्प्लिमेन्ट गर्छ त्यो हिसाबमा मिशन फोकस भनेको प्रोग्रामको अर्गनाइजेसनको र चाहिँ एउटा कम्युनिटीको निडसँग रहन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त्यसपछि गएर अघि हामीले भनिहाल्यौं कि प्रोजेक्ट युनिक हुन्छ टेम्पोररी हुन्छ यसको सर्टेन बिगिनिङ हुन्छ र एन्ड हुन्छ त्यसपछि एन्डिङ टाइम चाहिँ पहिले नै क्लियरली प्रोजेक्टको चाहिँ मेन्सन गरिएको हुन्छ प्रपोजलमा पनि भन्ने खालको कुराहरु चाहिँ हामीले बुझ्नुपर्छ र यदि टेम्पोररी भएन र प्रोजेक्ट चाहिँ लङ टर्म जानु पर्यो भने के गर्ने त भन्दाखेरि चाहिँ अघि मैले भनेको जस्तै कि अर्गनाइजेसनले ओभरहेडबाट स्यालेरी खुवाउनु पर्छ जुन चाहिँ ओभर एउटा लिमिटेड टाइमबाट भइसकेपछि डोनर अर्गनाइजेसनले पैसा पठाएको हुँदैन त्यो ओभरहेडबाट चाहिँ उसले चाहिँ इम्प्लोयरलाई मोबिलाइज गर्नुपर्छ अथवा यदि चाहिँ त्यस्तो खालको चाहिँ लङ टर्ममा चाहिँ प्रोजेक्ट गर्दै जाँदा रिस्क फ्याक्टर र चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरको कारणले गर्दाखेरि चाहिँ अलिकति टाइम लम्ब्याउनु पर्यो मानौ 3 to 5 months भनेदेखि चाहिँ त्यसको लागि चाहिँ अर्गनाइजेसनले के गर्छ त भन्दाखेरि चाहिँ डोनर अर्गनाइजेसनहरुको लागि चाहिँ पहिले नै एडभान्समा चाहिँ नोटिस गराउँछ कि यो रिजनको कारणले गर्दाखेरि चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ 2 महिना 5 महिना चाहिँ थपिन सक्छ भनेर तर पनि यो चाहिँ के हो त टेम्पोररी हुन्छ प्रोग्रामहरु चाहिँ हामी 10औं वर्ष 15 वर्षदेखि चाहिँ इम्प्लिमेन्ट भइरहेको देख्छौं तर प्रोजेक्टहरु चाहिँ 1 years 2 years 5 years हरुमा चाहिँ क्लोज हुन्छ अझ हामीले हेर्ने हो भनेदेखि त सोशल ग्रुपहरु हुन्छ नि हाम्रो जस्तो मदर्स ग्रुपहरु युथ ग्रुपहरुले चाहिँ जुन गर्ने खालको चाहिँ प्रोजेक्टहरु हुन्छ जुन प्रोजेक्ट चाहिँ एउटा इमर्जेन्सीको सर्ट आउटको लागि मात्रै हुन्छ हामीले त्यस्तो खालको पनि देखेका छौं जस्तो अहिले कोभिडको बेलामा कति साथीहरुले खाना खुवाइरहनु भएको छ पहिले अर्थक्वेकको टाइममा कति साथीहरुले चाहिँ युथ ग्रुपहरु वुमन्स ग्रुपहरुले कति सपोर्टिभ एक्टिभिटिजहरु इम्प्लिमेन्ट गर्नु भएको थियो भनेदेखि सर्ट टर्म हुन्छ भन्ने खालको कुरा बेसिकली हामीले बुझ्नु पर्यो अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ इन्टिग्रेटिङ भन्छ अब यो इन्टिग्रेटिङको चाहिँ सिम्पल फर्ममा हामीले यसरी बुझ्दा भयो कि इन्टिग्रेटिङ इन द सेन्स अफ एक्टिभिटिज मैले अघि भने कि एउटा प्रोजेक्ट भित्र पनि सेक्टर चाहिँ धेरै फरक हुन सक्छ जस्तो कि मैले इन्भल्भ भएको अर्गनाइजेसनले को चाहिँ प्रोजेक्ट नेपाल अर्थक्वेक रिकभरी प्रोग्राम थियो तर अब रिकभरी के को लागि गर्ने त केमा गर्ने त भन्दाखेरि घर भत्केको छ घर त बनाउनु पर्यो एउटा चाहिँ घर बनाउने सेल्टर भनेर चाहिँ थियो त्यसपछि गएर पानीको मुहान पनि धेरै सुकेको छ भूकम्पको कारणले गर्दा भन्दाखेरि चाहिँ अब पानीको मुहान पनि बनाउनु पर्यो भनेर वास हामीले राख्यौं जसले चाहिँ पानीको मुहानहरु अनि त्यसपछि गएर चाहिँ अरु हाइजिनका कुराहरु गर्छ त्यसपछि धेरै खालका चाहिँ चौपायहरु मान्छेको मर्या चाहिँ ग्रेन्सहरु मान्छेहरुको नष्ट भएको छ भनेपछि लाइभलीहुड पनि इन्हान्स गर्नुपर्छ सँगसँगै भनेर लाइभलीहुड पनि गर्यौं त्यसपछि गएर धेरै मान्छेहरुमा चाहिँ स्ट्रेस पनि छ
साइकोसोसल स्ट्रेसहरू पनि सँगसँगै हामीले यदि इन्काउन्टर गर्न सक्यौँ भनेदेखि चाहिँ एटलिस्ट टु सम एक्सटेन्ट उनीहरूलाई डिग्निफाइड लाइफ चाहिँ हामी चाहिँ सेक्योर गर्न सक्छौँ कि भनेर चाहिँ हामीले साइकोसोसल सपोर्टहरू पनि राख्यौँ। भनेको मतलब यस्ता खालका डिफरेन्ट एक्टिभिटिजहरूको चाहिँ इन्टिग्रेसन चाहिँ प्रोजेक्टले गर्न सक्छ भन्ने खालको कुराहरू चाहिँ हामीले एउटा बुझ्नुपर्छ। अर्को कुरा इन्टिग्रेसन इन द सेन्स के हुन्छ, कुनै पनि एनजिओ होस् या आइएनजिओ होस्, नेपालमा काम गर्दाखेरि चाहिँ के हुनु पर्यो, पहिले त सोसल वेलफेयर एडमिनिस्ट्रेसनसँग चाहिँ यो त आबद्ध हुनु पर्यो, पर्मिसन लिनु पर्यो गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनसँग गर्नु पर्यो। एट द सेम टाइम प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने अर्गनाइजेसन के हुनु पर्यो, कुन लोकेसनमा इम्प्लिमेन्ट गर्दैछ त्यहाँको डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिससँग पनि पर्मिसन लिनु पर्यो। र अर्को कुरा कसको लागि गर्दैछौँ त हामी भन्दाखेरि कम्युनिटीको लागि भनेपछि यी सम्पूर्ण चाहिँ डिफ्रेन्ट एन्टिटिजहरू स्टेक होल्डर्सहरू चाहिँ हामीले इन्टिग्रेटिङ गर्न सक्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, जुन कुरा प्रोजेक्टले बुझाउँछ भन्ने कुरा चाहिँ एउटा फिचर्समा यसको रहन्छ। त्यस्तै अर्को छ सोसल कन्स्ट्रक्सन भन्छ। सोसल कन्स्ट्रक्सन भनेको यसलाई सिम्पल फर्ममा हेर्ने हो भने इन्गेजमेन्ट भन्दाखेरि बुझ्दा हुन्छ। किनभने एउटा प्रोजेक्ट डेभलप हुनको लागि इस्यु चाहिन्छ जसमा चाहिँ कोलाबोरेसन हुन्छ, डिस्कसन हुन्छ, त्यसपछि गएर चाहिँ प्लान बन्छ अनि इम्प्लिमेन्टेसन हुन्छ, आवश्यकता अनुसार चाहिँ एमएनई अथवा चाहिँ कन्ट्रोलिङ मेकानिजम्सहरू हुन्छ जसलाई सपोर्टिभ गर्ने डिफ्रेन्ट इम्प्लोइजहरू हुन्छ, कम्युनिटी हुन्छ, स्टेक होल्डर्सहरू हुन्छ, डिफ्रेन्ट एन्टिटिजहरूले मिलेर काम गर्छ भनेदेखि चाहिँ यिनीहरूको चाहिँ राइट वेमा र मिनिङफुल्ली चाहिँ के हुनु पर्यो भनेदेखि चाहिँ यिनीहरूको चाहिँ कोलाबोरेसन हुन्छ, कोलाबोरेसन हुनु पर्यो, इन्गेजमेन्ट हुनु पर्यो। तब मात्रै एउटा प्रोजेक्टले चाहिँ अघि भनेको जस्तो टाइममा विदिन बजेटमा रहेर चाहिँ इम्प्लिमेन्ट गरेर राइट रिजल्ट निकाल्न सक्छ भन्ने खालको कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र कहिलेकाहीँ के हुन्छ थाहा छ, प्रोजेक्टहरूमा चाहिँ अनसर्टेनिटी आइदिन्छ। अनसर्टेनिटी इन द सेन्स अफ तपाईँले इम्प्लिमेन्ट गरेको कुरा, गर्न खोजेको कुरा चाहिँ तपाईँहरूसँग अथवा अर्गनाइजेसनको हिसाबमा हामीले हेर्ने हो भने प्रोजेक्टको चाहिँ लक फ्रेम भन्ने हुन्छ। लक फ्रेम भन्ने चाहिँ तपाईँहरूले नबिर्सिनु होला। लक फ्रेम भनेको चाहिँ अर्गनाइजेसनले इन्टायर प्रोजेक्ट अवधिभरि के काम गर्ने, के रिजल्ट निकाल्ने भन्ने रिजल्ट फ्रेमले राख्छ, के काम गर्ने, कुन रिजल्ट निकाल्यो भनेदेखि अब्जेक्टिभ पुरा हुन्छ भनेर चाहिँ क्लियरली स्टेटेड गरेको हुन्छ। भनेदेखि त्यो क्लियरली स्टेटेड गरेको कुराहरूमा कहिलेकाहीँ चेन्जेस आउँछ। मेरो एक्सपिरियन्सले भन्नुपर्दा हाम्रोमा पनि आएको थियो। हामीले यति टाइमभित्र यो काम घर बनाइसक्ने, यति एउटा चाहिँ वाटरको चाहिँ प्लान बनाउने, हामी चाहिँ त्यसपछि गएर चाहिँ ग्रान्टको रूपमा लाइभलीहुडमा यति सपोर्ट गर्ने भनेर चाहिँ हामीले एउटा प्लान बनाएका थियौँ। त्यो अनुसार अर्गनाइजेसन जाने भयो, जुन हामीले सोसल वेलफेयर मिनिस्ट्री अफ सोसल वेलफेयर काउन्सिलमा सबमिट पनि गरेका थियौँ। तर अब हामीले गर्ने काम चाहिँ केसँग रिलेटेड थियो, भूकम्पसँग रिलेटेड थियो। भूकम्पसँग रिलेटेड हुँदा नेपालको चाहिँ गभर्मेन्टल अथोरिटी को छ त, नेपाल रिकन्स्ट्रक्सन अथोरिटी, जसलाई हामी एनआरए भन्छौँ। एनआरएले पहिले के गरिदियो, 2 लाख रुपियाँ दिने भन्यो। त्यो तपाईँ हामी सबैलाई थाहा होला, धेरै जसोलाई। त्यसपछि गएर पछि फेरि 3 लाख गरिदिने भन्यो। त्यसपछि फेरि गएर के गरिदियो त भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पहिलो किस्ता लिइसक्नु पर्ने समय अवधि बढाइदियो। त्यसपछि एकचोटि मात्र होइन, पटक बढाइदियो। यो कारणले गर्दाखेरि के हुन्छ भनेदेखि चाहिँ एउटा अनसर्टेनिटीहरू चाहिँ प्रोजेक्टहरूमा चाहिँ कहिलेकाहीँ आउँछ, जुन अर्गनाइजेसनको इन्टर्नल कारणले भन्दा पनि बढी जसो एक्सटर्नल कारणबाट आउँछ। र त्यो खालको कुरालाई पनि एउटा चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट टिममा बसेर काम गर्ने कोर स्टाफहरूले चाहिँ बुझ्नु राम्रो हुन्छ। अदरवाइज चाहिँ उनीहरूले चाहिँ इम्प्लिमेन्ट गर्दै जाँदाखेरि यस्तो प्रब्लम आयो भनेदेखि चाहिँ अर्कालाई ब्लेम गर्नुभन्दा पहिले प्रोजेक्टलाई चाहिँ कसरी चाहिँ स्मुथली चाहिँ जाने र कसरी सेयर्ड भिजनहरू हुन्छ, त्यो सेयर्ड भिजनलाई चाहिँ इम्प्लोइहरूसँग चाहिँ एउटा टिम बिल्डिङमा चाहिँ त्यो टिम स्पिरिटमा राख्नको लागि र कम्युनिटीहरूमा चाहिँ एउटा चाहिँ प्रब्लमेटिक सिचुएसन, उनीहरूले धेरै चाहिँ इस्यु निकाल्ने खालको सिचुएसनहरू चाहिँ नआओस् भन्नको लागि पनि हामीले यो अनसर्टेनिटीहरूलाई पनि माइन्डमा राखिरहनु चाहिँ पर्छ है प्रोजेक्ट म्यानेजमेन्ट गर्दा। र फाइनल एस्पेक्ट चाहिँ मैले तपाईँसँग कुरा गर्न खोजेको युनिकनेस, जसमा मैले अलिकति अगाडि पनि के कुरा गरेँ भनेदेखि चाहिँ एउटै लोकेसनमा एउटै टपिकमा 2 चोटि प्रोजेक्ट गर्नु भनेको चाहिँ कि त फेलियर भएर हुन्छ, कि त अर्को अर्गनाइजेसनले आएर पनि गर्न सक्छ भन्ने खालको कुरामा मात्रै हुन्छ। नभएदेखि चाहिँ एउटा लोकेसनमा एउटा टाइममा एउटा मात्रै प्रोजेक्टहरू चाहिँ हामी गर्छौँ, जो हिसाबमा चाहिँ यो आफैमा युनिक छ। यसले मल्टिपल एक्टिभिटिजहरूलाई चाहिँ इन्टिग्रेसन गर्छ भन्ने खालको कुराहरू बुझ्नुपर्छ। अब मैले यति भनिसकिसकेपछि प्रोजेक्टको क्यारेक्टरिस्टिक्स र प्रोजेक्टलाई बुझाउँछु।
अब म तपाईहरुलाई के भन्छु भन्दाखेरि मैले देख्दाखेरि जुन अर्गनाइजेसनमा काम गर्दा प्रोजेक्ट म्यानेजमेन्ट युनिटमा काम गर्दा इभन मैले चाहिँ धेरै स्टुडेन्टहरुलाई चाहिँ यो प्रोजेक्ट म्यानेजमेन्ट सम्बन्धी कुराहरु चाहिँ इभन क्लासमा पनि पढाउँदाखेरि र क्लासमा भन्दा पनि म प्र्याक्टिकल एक्जाम्पलको तपाईलाई गर्छु अर्गनाइजेसनले कुनै पनि स्टाफलाई हायर गर्छ भनेदेखि जब स्टाफ अर्गनाइजेसनमा चाहिँ जान्छ उ सबै यी खालको कुराहरुबाट चाहिँ अलरेडी एक्सपिरियन्स छ भने त उसलाई थाहा हुन्छ के कुरामा हिट गर्ने भनेर नभएदेखि उ मेबी विकसम्म पनि उसलाई चाहिँ के थाहा हुँदैन कि मेरो चाहिँ जब डिस्क्रिप्सनमा यो चाहिँ भनेको छ मैले जेडी पाएको छु तर मैले यो काम गर्नुपर्छ कि त्यो काम गर्नुपर्छ भन्ने खालको कुराहरु चाहिँ उसलाई थाहा नहुन सक्छ त्यो हिसाबमा उसलाई ओरिएन्टेसन पनि अर्गनाइजेसनले जेनरली कसरी दिन्छ भनेदेखि रुल्स एन्ड रेगुलेसनको कुराहरु यदि प्रोजेक्ट इम्प्लिमेन्ट गर्दैछ भने कुन फिल्डमा गर्दैछ के इस्युमा गर्दैछ भन्ने खालको कुराहरु दिइन्छ र जसको कारणले गर्दाखेरि उसले मेरो आइडेन्टिटी चाहिँ के हो मेरो कन्ट्रिब्युसन चाहिँ कहाँ हुन्छ भन्ने खालको कुराहरु चाहिँ कहिलेकाहीँ स्टाफहरुमा चाहिँ कमी पाउन सकिन्छ जसको कारणले गर्दा यदि कोही न्यू यङ प्रोफेसनल अर्गनाइजेसनमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ यदि उहाँको चाहिँ अर्गनाइजेसनको ओरिएन्टेसन पश्चात उहाँ जुन पनि सेक्टरमा रहनुहुन्छ यो चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहे सेल्टरमा होस् चाहे वासमा होस् चाहे लाइभलीहुडमा होस् चाहे चाहिँ साइकोसोशल सपोर्टमा होस् चाहे एजुकेसनमा होस् तर उहाँहरूले चाहिँ प्रोजेक्टको लक फ्रेम माग्नु भयो भनेदेखि चाहिँ उहाँहरू क्लियर एकदमै क्रिस्टल क्लियर हुनुहुन्छ कि अर्गनाइजेसनले के गरिरहेछ मेरो काम मेरो सेक्टरको लिमिटेसन के रहेछ कसरी जाने रहेछ भन्ने खालको कुरा चाहिँ लक फ्रेमले उहाँहरूलाई दिन्छ त्यसपछि गएर अर्गनाइजेसन निकाल्न खोजे के रहेछ भन्ने खालको कुरा यदि तपाईलाई जान्नु जरुरी छ भनेदेखि चाहिँ रिजल्ट फ्रेम निकाल्नुस् रिजल्ट फ्रेम सोध्नुस् कि तपाईको कोअर्डिनेटर्सहरुलाई अथवा म्यानेजर्सहरुलाई कि जसको कारणबाट चाहिँ तपाई प्रोजेक्ट म्यानेजमेन्टको एउटा चाहिँ इम्प्लोइ भएको कारणले गर्दा तपाईको रेस्पोन्सिबिलिटीको लिमिटेसन यहाँ रहन्छ भन्ने कुरा तपाईले क्लियर हुन्छ त्यस्तै तपाई अब अघि मैले भने जस्तै टाइम हुन्छ बिगिनिङ हुन्छ एन्ड हुन्छ भने त्यो बिगिनिङ एन्डको लागि पनि तपाईले अर्को एउटा चाहिँ डकुमेन्ट माग्नुस् जसमा ग्यान चार्ट भन्ने हुन्छ ग्यान चार्टमा चाहिँ इच एन्ड एभ्री एक्टिभिटीज कुन महिनाको कुन डेट देखि कुन डेटसम्म चाहिँ प्रोजेक्सन गरेर इम्प्लिमेन्ट गर्ने भनेर राखेको हुन्छ त्यसबाट पनि तपाईलाई क्लियर हुन्छ अनि कन्ट्रोलिङ मेकानिजममा चाहिँ जानुस् अब हेर्नु पनि पर्यो कहाँबाट प्रब्लम आउँछ मैले गरेको कामको चाहिँ डेटाहरुलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने खालको कुराहरु छ भनेदेखि चाहिँ तपाईहरु चाहिँ एभ्री क्वार्टरको अर्गनाइजेसनले चाहिँ रिभ्यु एन्ड प्लानिङ गर्छ कि मन्थली गर्छ कि कसरी गर्छ अचिभमेन्टको चाहिँ डेटाहरुलाई चाहिँ कसरी राख्छ भन्ने खालको कुराहरुमा चाहिँ तपाईले अर्गनाइजेसनको तपाईको डिपार्टमेन्टको मेम्बर्सलाई सोध्नुस् कि हाम्रो डिपार्टमेन्टको प्रोग्रेस ट्र्याकिङ टेबल कस्तो छ भनेर सोध्नुस् त्यहाँनेर इच एन्ड एभ्री एक्टिभिटीजको इच एन्ड एभ्री मन्थमा उहाँहरुको चाहिँ अचिभमेन्ट कस्तो छ लोकेसन वाइज चाहिँ त्यहाँनेर राखिएको हुन्छ त्यसपछि गएर चाहिँ अब एमएनईमा कोही साथी काम गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईले आफ्नो डिपार्टमेन्टमा सोध्नु पर्यो कि एमएनई फ्रेमवर्क कस्तो छ कस्तो तरिकाले हामी एमएनई फ्रेमवर्क गर्दैछौं कुन इन्टरभलमा गर्दैछौं अर्गनाइजेसनको प्रायोरिटी सेक्टर त 4 वटा छ एमएनई त इन्डिपेन्डेन्ट रहन्छ सेक्टरसँग मिल्यो भनेदेखि त बायस रिजल्ट आउन सक्छ मिल्ने कुरा त भएन भनेदेखि इन्डिपेन्डेन्ट गर्दाखेरि चाहिँ हाम्रो एमएनई इयरको प्लान के छ एटलिस्ट इयरको छैन भने 6 मन्थको प्लान के छ त्यो खालको चाहिँ प्लान हेर्नुभयो भने तपाईले सबै कुराहरु चाहिँ क्लियर हुन्छ हो यसलाई भनिन्छ म्यानेजमेन्ट यी खालका कुराहरु चाहिँ तपाई हामीले जान्नु जरुरी छ जुन इनिशियल स्टेजहरुमा चाहिँ मलाई लाग्छ धेरै एकाडेमिकहरुमा पनि यो प्र्याक्टिकली चाहिँ देखाइदैन किनभनेदेखि उहाँहरुसँग चाहिँ यी सबै खालको कुरा देखाइदिनको लागि अर्गनाइजेसनहरुले यी सबै खालको कुराहरुको चाहिँ पेपर वर्कहरु नदेखाउन पनि सक्छन् भले उहाँहरुले चाहिँ प्लेसमेन्टको लागि चाहिँ स्टुडेन्टहरुको प्लेसमेन्टको लागि चाहिँ अलाउ गरे तापनि तर यो कुरा भयो भनेदेखि तपाईले प्रोजेक्ट यो रहेछ प्रोजेक्ट म्यानेजमेन्ट काम गर्ने स्टाफहरुको चाहिँ काम यो रहेछ र प्रोजेक्टको फ्रन्ट लाइनरमा काम गर्ने स्टाफहरुको चाहिँ रेस्पोन्सिबिलिटी यो रहेछ भन्ने तरिकाले तपाई क्लियर हुनुहुन्छ किनभने म यो यस अर्थमा भन्दै छु म्यानेजमेन्ट टिममा काम गर्ने स्टाफहरु चाहिँ थोरै नै रहन्छन् धेरै जसो स्टाफहरु चाहिँ फ्रन्ट लाइनरमा हुन्छन् जो कम्युनिटीमा हुन्छ डिस्ट्रिक्टमा हुन्छ तर हामीले उहाँहरुलाई चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ टिमको मेम्बर होइन भन्न चाहिँ हामी बिल्कुलै सक्दैन अभियसली उहाँहरु पनि हो तर केही स्टाफहरुको रेस्पोन्सिबिलिटी म्यानेजमेन्टसँग चाहिँ कन्सर्न नगरिकन सकिन्छ फर एक्जाम्पल तपाईले कुनै ग्रेन्सहरु चाहिँ कम्युनिटीमा डिस्ट्रिब्युट गर्नु पर्यो
ग्रेन्समा कम्युनिटीमा चाहिँ डिस्ट्रिब्युट गर्नुपर्दा अथवा सिडहरू चाहिँ डिस्ट्रिब्युट गर्दा अथवा केही ग्रान्ट तपाईँ त्यहाँनिर दिन जाँदै हुनुहुन्छ अथवा केही बुकहरू चाहिँ तपाईँ चाहिँ कम्युनिटीमा चाहिँ दिन जाँदै हुनुहुन्छ भनेदेखि तपाईँको काम चाहिँ फ्रन्ट लाइनरको काम त्यतिमै सकिन्छ कि तपाईँले आज राम्रोसँग दिएर आउनुभयो अनि उहाँबाट आइसकेपछि तपाईँभन्दा आफूभन्दा टप लेयर सुपेरिटी स्टाफलाई अथवा तपाईँको लाइन म्यानेजरलाई चाहिँ अथवा म्याट्रिक्स म्यानेजर कसलाई तपाईँ रिपोर्टिङ गर्नुहुन्छ त्यतिमै सकिन्छ कि तर त्यति मात्रै सोचेर चाहिँ के हुन्छ प्रोजेक्ट म्यानेजमेन्ट टिममा गर्नेले चाहिँ पुग्दैन एकैचोटि कतिवटा सेक्टर छ कतिवटा सेक्टर मोबिलाइज भएको छ र त्यो मोबिलाइजेसनको चाहिँ इच सेक्टरको चाहिँ प्रोग्रेस ट्र्याकिङदेखि लिएर एमएनई फ्रेमवर्कदेखि लिएर उनीहरूको चाहिँ लक फ्रेमदेखि लिएर उनीहरूको रिजल्ट फ्रेमदेखि लिएर सबै कुरा चाहिँ हेर्नुपर्छ जसको कारणले गर्दाखेरि तपाईँलाई भन्न सुहाउँछ कि म प्रोजेक्ट म्यानेजमेन्ट टिममा छु मेरो प्रोजेक्ट स्मुथली गइरहेको छ अदरवाइज कहीँ प्रब्लम छ भनेदेखि चाहिँ इन्काउन्टर गर्नको लागि ट्रेनिङ आवश्यकता पर्छ कि त्यसपछि गएर चाहिँ म्यानेजमेन्ट टिमबाट कोही जानुपर्छ कि यो खालको सिचुएसन पनि आउँछ त्यो हिसाबमा हामीले त्यसको लागि पनि प्रिपेयर हुनुपर्छ जसलाई हामी प्रोजेक्ट म्यानेजमेन्ट भन्छौँ अब थ्योरिटिकली हेर्नु पर्दाखेरि चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट त्यही अर्थमा राखिएको छ यसलाई आर्ट पनि भनिन्छ स्किल पनि भनिन्छ भनेको छ अब यो आर्ट र स्किल त थ्योरिटिकल टर्ममा हेर्ने हो एउटै हो हैन कसरी चाहिँ उसको चाहिँ स्किलले गर्छ भन्ने खालको कुरा हो तर म्यानेजमेन्टलाई यहाँ कसरी राखिएको छ भनेदेखि चाहिँ एउटा प्रोसेस हो जुन प्रोसेसमा एउटा नलेज हुन्छ प्रोजेक्ट म्यानेजमेन्टको टुल्स हुन्छ प्रोजेक्ट म्यानेजमेन्टको आफ्नै टेक्निक्स हुन्छ त्यसपछि गएर चाहिँ यस्ता टुल्स एन्ड टेक्निक्स जसमा चाहिँ ह्युमन रिसोर्स मोबिलाइजेसनका कुरादेखि लिएर चाहिँ फाइनेन्सियल मोबिलाइजेसनका कुराहरूदेखि लिएर चाहिँ डिफ्रेन्ट स्टेक होल्डरका मोबिलाइजेसनको कुराहरू चाहिँ कसरी एकैचोटि चाहिँ उसले चाहिँ इफिसियन्ट वेमा गर्छ जसको कारणले गर्दाखेरि प्रोजेक्टमा चाहिँ क्र्यास हुँदैन प्रोजेक्ट फेल्युअरतिर जाँदैन ग्रुपभित्र पनि त्यो चाहिँ स्पिरिट के हुन्छ सेयर्ड भ्यालुवाला स्पिरिट चाहिँ एकसाथ रूपमा जान्छ भन्ने खालको कुरा चाहिँ प्रोजेक्ट म्यानेजमेन्टले चाहिँ हेर्छ प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ यी खालको कुराहरूको चाहिँ एउटा एप्लिकेसन हो भनेर चाहिँ तपाईँले बुझ्दाखेरि चाहिँ फरक पर्दैन र चाहिँ प्रोजेक्ट म्यानेजमेन्टमा अब यति खालको हुन्छ भनेदेखि चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको सबैभन्दा इन्टर्नल थ्रेड्स के हुन्छ थाहा छ इन्टर्नल थ्रेड्स भनेको चाहिँ टाइमिङ हुन्छ बजेट पनि एज अ डोनरले कमिटमेन्ट गरिसकेको छ भनेदेखि त्यो आउँछ अन्टिल एन्ड अनलेस इन्टर्नल करप्सन त्यहाँनिर आएको छैन त्यसपछि गएर चाहिँ अर्गनाइजेसनको क्रेडिबिलिटी लस हुने खालको त्यस्तो आएको छैन भनेदेखि चाहिँ त्यो पैसा आउँछ नभएदेखि चाहिँ त्यस्ता खालका फ्रडका कुरा करप्सनका कुराहरू त्यसपछि कम्युनिटीमा गएर चाहिँ रङ मेसेज स्प्रेड गर्ने खालको कुराहरू चाहिँ नेसनल न्युजहरूमा आयो भनेदेखि चाहिँ अर्गनाइजेसनको चाहिँ फन्डिङ पनि रोकिन्छ विथ रिजन फेरि यतिकै रोक्दैन उनीहरूले विथ रिजन रोक्छ नभएदेखि चाहिँ फन्डिङ प्रब्लम हुँदैन तर टाइम कन्स्टेन्ट के हुन्छ भने हाम्रो जस्तो देशमा चाहिँ बन्द छ म फेरि त्यो भनिरहँदाखेरि तपाईँहरू सम्पूर्णलाई चाहिँ त्यो गलत म्यासेज नजाओस् किनभने पोलिसी चेन्ज भइदिन्छ तपाईँले कम्युनिटीमा टार्गेट टाइम इम्प्लिमेन्ट गर्नुपर्ने एउटा चाहिँ टाइम राख्नु भएको छ अनि त्यसपछि पोलिसी चेन्ज भइसकेपछि तपाईँको एउटा काम सट्ट डिले भइदिन्छ 2 हप्ताको लागि मात्रै 2 हप्ताको लागि डिले भइदिन्छ त्यसपछि जुन कारणले गर्दा अर्को कामलाई 2 हप्ता ठेल्छ त्यसले अनि त्यसपछि यदि त्यो सिजनल थियो भनेदेखि चाहिँ एउटा सिजनै सिफ्ट भइदिन्छ कहिलेकाहीँ एग्रिकल्चरको लागि तपाईँ काम गर्दै हुनुहुन्छ सिड तपाईँ दिँदै हुनुहुन्छ जेठ असारमा दिनुपर्ने तपाईँले असारमा उनीहरूले चाहिँ एग्रिकल्चर गर्नको लागि तपाईँ चाहिँ वैशाख र जेठ तपाईँ राख्नुभएको छ भनेदेखि कुनै कारणवश तपाईँको चाहिँ एउटाको एक्टिभिटिजको डिले अर्कोमा असर अर्कोको असर भइदियो भनेदेखि तपाईँमा साउन्डमा पुग्यो भनेदेखि साउन्डमा चाहिँ सिड दिनुको मतलब के हुन्छ कम्युनिटीबाट गाली खानु पर्ने हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालकोलाई चाहिँ हामीले हरेक एक्टिभिटिजहरू प्रोजेक्ट म्यानेजमेन्ट टिममा बसेर काम गरिसकिसकेपछि चाहिँ बडो ध्यानपूर्वक गर्नुपर्छ कि कुन टाइममा कुन एक्टिभिटिज गर्दा हुन्छ यदि स्टाफको कारणबाट चाहिँ प्रब्लम आउन खोज्छ भनेदेखि चाहिँ अर्गनाइजेसनको इन्टर्नल थ्रेट्स भयो स्वट एनालाइसिसमा हामीले चाहिँ स्ट्रेन्थ र विकनेसेस भनेको चाहिँ इन्टर्नल हुन्छ जसमा चाहिँ तपाईँले राइट पर्सनहरूलाई हायर गर्नु भएन राइट पर्सनलाई राइट रेस्पोन्सिबिलिटी दिनु भएन भनेदेखि चाहिँ यो आउने इन्टर्नल हो तर अपर्च्युनिटी र थ्रेट्स भनेको चाहिँ एक्सटर्नल फोर्सबाट आउँछ त्यो हिसाबमा चाहिँ अलिकति ध्यान दिनुपर्छ यी चारवटै पर्सपेक्टिभहरूलाई चाहिँ प्रोजेक्ट म्यानेजमेन्टमा तर प्रोजेक्ट म्यानेजमेन्टमा आफैमा चाहिँ एउटा राम्रो कुरा के छ भनेदेखि चाहिँ डिसिजन मेकिङहरू होस् अथवा अकाउन्टेबिलिटी लिनुपर्ने कुराहरूमा होस् रेस्पोन्सिबिलिटी लिनुपर्ने कुराहरूमा होस् अथवा आउटकम्सहरूको कुराहरू होस् जुन रिवार्डको टाइम आउँछ भलै फोकल पर्सन म्यानेजर भए तापनि
सेयर्डमा जान्छ, सेयर्ड बिलिफमा जान्छ, सेयर्ड भ्यालुमा जान्छ, जसको कारणले गर्दाखेरि चाहिँ इच एन्ड एभ्री स्टाफ मेम्बरलाई चाहिँ भाइब्रेन्ट वेमा चाहिँ उनीहरूलाई इम्प्लिमेन्ट गर्नको लागि चाहिँ मोटिभेट गर्छ क्या, इन्सपायर गर्छ। नभएदेखि क्रेडिट चाहिँ के हुन्छ, म्यानेजरले मात्रै लिन्छ अथवा क्रेडिट कोअर्डिनेटरले मात्रै लिन्छ भनेदेखि चाहिँ बर्खाको बेलामा हिमाली भेगमा मोटरसाइकल लिएर अथवा कति त हिँडेर पनि जाने स्टाफहरूले काम गर्छ त, गर्दैन नि त। त्यो हिसाबमा चाहिँ प्रोजेक्टहरूमा चाहिँ सेयर्ड भ्यालुमा जान्छ र जुन सेयर्ड भ्यालुको कारणले गर्दाखेरि चाहिँ जति पनि रिवार्ड मेकानिजमहरू हुन्छ र डिसिजन मेकिङका कुराहरू हुन्छ त्यो पनि सेयर्डमा लिएर जानुपर्छ भन्ने कुरा हामीले सोच्नु पर्यो है। प्रोजेक्ट म्यानेजमेन्ट टिममा काम गर्ने मान्छेहरूले चाहिँ जानु पर्यो, न कि म त प्रोजेक्ट कोअर्डिनेटर हो, म त प्रोजेक्ट म्यानेजर हो, मैले अर्कोलाई 2 दिन त पेल्न सक्छु नि भन्ने खालको गयो भनेदेखि चाहिँ अघि मैले तपाईँहरूलाई यो सेसन सुरु हुनुभन्दा अगाडि के भनेको भने गाउँमा काम भएन भनेदेखि प्रोजेक्ट म्यानेजमेन्ट टिममा बसेर चाहिँ युनिटमा हेड अफिसमा बसेर पनि काम बन्दैन। गाउँमा काम गर्नुपर्छ कि प्रोजेक्ट म्यानेजमेन्ट टिममा यहाँनिर देखाउनको लागि भनेपछि चाहिँ हामी इच एन्ड एभ्री स्टेपमा अथवा लेयरमा रहेका स्टाफहरूमा बटम टु अप, कहिलेकाहीँ टप टु बटम, यी दुवै अप्रोचलाई चाहिँ हामीले चाहिँ मेकानिजमको थ्रुबाट चाहिँ हामीले काम गर्नुपर्छ। र कहिलेकाहीँ हामी होलिस्टिकमा पनि जान सक्छौँ, मतलब चाहिँ धेरैवटा काम एकैचोटि पनि गर्न सक्छौँ। कहिलेकाहीँ चाहिँ हामी टार्गेटेडमा मात्रै पनि जान सक्छौँ, जस्तो कि रिकन्स्ट्रक्सन गर्नु छ भूकम्पको लागि, असार र साउनमा चाहिँ स्लो गर्ने कि, किनभने असार र साउन जेनरली हामी पानी पर्छ सम्झिन्छौँ, अनि लोकलमा कम्युनिटीमा पनि के हुन्छ, असार साउन भनेको खेती गर्ने टाइम पनि हो। एउटा त मेन पावर कम हुन्छ, अर्को कुरा पानीको कारणबाट डिस्टर्ब हुन्छ भनेदेखि त्यो टाइममा चाहिँ यसलाई सिफ्ट गरेर चाहिँ हामी केमा चाहिँ बढी फोकस गर्दाखेरि चाहिँ हुन्छ त भन्दा साइकोसोसलमा प्रब्लममा भएकालाई चाहिँ अलिक बढी फोकस गरौँ नि त यो टाइममा भनेर पनि त्यो खालको चेन्जिङ मोडालिटी पनि प्रोजेक्ट म्यानेजमेन्टमा रहने इम्प्लोइहरूले चाहिँ सोच्नुपर्छ, जसको कारणले गर्दाखेरि उसको स्टाफहरू इच एन्ड एभ्री मन्थ चाहिँ कलेक्टिभ वेमा चाहिँ गइरहोस् काम गर्नको लागि चाहिँ भन्ने खालको कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। अघि मैले सुरुमा इन्ट्रोडक्सनमा भने कि प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ प्रोजेक्ट म्यानेजर चाहिँ जहिले पनि फोकल पर्सन हुन्छ र ऊ नै त्यस्तो खालको चाहिँ ट्रु लिडर हुन्छ, हुनु पनि पर्छ, जसको कारणले गर्दाखेरि एभ्री मेकानिजमलाई चाहिँ फङ्सनल बनाउनुपर्छ। त्यो फङ्सनल नै अल्टिमेटली अब्जेक्टिभ र अल्टिमेटली कम्युनिटीको सेटिस्फ्याक्सनको लागि चाहिँ हुन जान्छ र चाहिँ आवश्यकता पर्दाखेरि उसले इच एन्ड एभ्री स्टाफ, इच एन्ड एभ्री सेक्टोरल, इच एन्ड एभ्री स्टेक होल्डरसँग चाहिँ नेगोसिएसनका कुराहरू हो कि कन्भर्सेसनका कुराहरू हो कि त्यो खालको कुराहरू चाहिँ उसले चाहिँ गर्न सक्नुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ प्रोजेक्टमा कुनै पनि रिस्क फ्याक्टरहरू नआओस्, कुनै पनि एक्स्ट्रा बर्डनका कुराहरू नआओस्, इन्टरनल कन्फ्लिक्ट नआओस्, एटलिस्ट टिममा सब ग्रुपहरू डिभिजन नहोस्, क्ल्यास नहोस्, जसको कारणले गर्दाखेरि प्रोजेक्ट बिचमा फेज आउट गर्नु परोस्। हामीले धेरै अर्गनाइजेसनहरू नेपालमा सुनेका छौँ, अहिले मैले यसमा त म बोल्दिनँ, तर जसमा चाहिँ अर्गनाइजेसन चाहिँ प्रोजेक्टको इम्प्लिमेन्ट गरेको 5 वर्षको टाइमको चाहिँ उनीहरूको टाइम फ्रेम छ भनेदेखि 2.5 इयरमा पनि प्रोजेक्टहरू क्लोज गर्नु परेको छ। त्यस्तो खालको अर्गनाइजेसनहरू तपाईँले सर्च गर्नुभयो भने धेरै रेपुटेड अर्गनाइजेसनहरूको प्रोजेक्ट पनि त्यसरी फेज आउट गर्नु परेको छ, जुन इन्टरनल कन्फ्लिक्टको कारणले गर्दाखेरि। त्यो कुरालाई पनि प्रोजेक्ट म्यानेजमेन्टमा गइसकेपछि न कि मैले यो चाहिँ काम गर्नु छ, मेरो लिमिटेसनको मतलब बेलुकासम्ममा मैले यो गरिदिनु छ यतिलाई मात्रै हेर्ने हो भनेदेखि चाहिँ ऊ प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ टिमको चाहिँ मेम्बर बन्न सक्दैन। ऊ एउटा इम्प्लोइ अवश्य बन्न सक्छ, उसले सर्टेन इन्कम पनि गर्न सक्ला सायद, तर चाहिँ उसले चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ गर्न सक्दैन इन लङ टर्म यदि उसले सोचेको छ भने। सम्पूर्ण कुराहरूलाई हेर्नुपर्छ। अब मैले प्रोजेक्ट र यो चाहिँ म्यानेजमेन्टको चाहिँ कुराहरूमा चाहिँ प्रोजेक्ट म्यानेजमेन्टसम्म पुगेँ। कोही साथीहरूलाई चाहिँ एटलिस्ट त्यस्तो खालको चाहिँ क्वेरी छ भने प्लिज साथीहरू तपाईँहरूले चाहिँ नोट गरेर नबिर्सनुहोस् है, र केही छ भने अनम्युट गरेर पनि तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ। यो कुरा मैले अगाडि नै भनिसकेको छु, तपाईँहरूलाई सोध्नको लागि र मलाई बिचमा इन्टरप्ट गर्दाखेरि मलाई फरक पर्दैन, जसको मतलब चाहिँ तपाईँले बुझ्नु हो भन्ने चाहिँ मैले सोच्छु, न कि मलाई इन्टरप्ट गर्नु हो भन्ने मैले सोच्ने हो। त्यो हिसाबमा साथीहरूलाई त्यस्तो केही छ भने प्रोजेक्ट टर्मिनोलोजी वाइज र कस्तो हुन्छ भन्ने वाइजमा चाहिँ प्रोजेक्ट म्यानेजमेन्टमा यो हुन्छ। अब किन चाहिँ आवश्यक छ त यो प्रोजेक्ट म्यानेजमेन्ट? अब म यसमा यो अर्थले हेरिरहेको छैन कि स्टाफले के पायो, कम्युनिटीले के पायो, अभियसली त्यो पनि हेर्नुपर्छ, यसको बेसिसमा कुनै इन्टरप्रिटेसन नहोस् रङली। तर प्रोजेक्ट म्यानेजमेन्ट भनेको चाहिँ एउटा टेक्निकली र स्ट्रिक्ट एक्टिभिटिज हुन्छ, जुन जेनरली हेर्दाखेरि यो अर्गनाइजेसनले केही काम गरिदिरहेको छैन, स्टाफ बसिदिरहेको छ भन्ला कतिले,
तर पनि त्यो अर्गनाइजेसनको चाहिँ त्यो प्रोजेक्ट म्यानेजमेन्ट टिमले चाहिँ यो मेरो अब्जेक्टिभ यो मन्थसम्म यतिको टार्गेट थियो भने त्यो पुगिरहेछ कि छैन भन्ने कुरा चाहिँ प्रोजेक्ट म्यानेजमेन्टले चाहिँ चेक गरिरहेको हुन्छ र पुगेको छैन भनेदेखि स्टाफहरूलाई त्यो अनुसारको चाहिँ गाइडलाइन्स दिइरहेको हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट प्रोजेक्ट म्यानेजमेन्टको चाहिँ के छ, अब यो यहाँनिर मैले इन्क्रिज बेनिफिसियरी स्ट्यान्डर्ड अफ लिभिङ भनेर राखेको छु। यो भनेको चाहिँ के हो त, एउटा इस्युसँग रिलेटेड भएर राखेको है मैले, र यही नै सबै कुरा हुँदैन। यो भनेको चाहिँ मैले काम गर्ने प्रोजेक्टमा चाहिँ अर्थक्वेकको कारणले गर्दा धेरै मान्छेहरू होमलेस भएका थिए, धेरै मान्छेहरूसँग खानेपानीको सुविधा थिएन, धेरै मान्छेहरूसँग चाहिँ लाइभलीहुड ग्रेन्सको कुराहरूमा चाहिँ कमी थियो, अथवा चाहिँ धेरै मान्छेहरू साइको सोसल प्रब्लम थियो। त्यो कारणले गर्दाखेरि लिभिङ स्ट्यान्डर्ड चाहिँ मिनिमम पुर्याउनको लागि पनि घाँस बाँस कपास त चाहियो। थोरै अलिकति ऊ चाहिँ मेन्टल्ली रिलिफ फिल गर्छ भनेदेखि त्यहाँबाट उसले चाहिँ गियर अप गर्न सक्छ भन्ने खालको केसमा चाहिँ म चाहिँ यहाँ बेनिफिसियरिजको सेटिस्फ्याक्सनको रूपमा गएँ। तर प्राइभेट अर्गनाइजेसनले चाहिँ के हेर्छ त, प्राइभेट अर्गनाइजेसनले भनेको चाहिँ प्रफिट हेर्छ, तर पनि के गर्छ त, कस्टमर सेटिस्फ्याक्सन राख्छ। र आजको यो इन्टायर प्रेजेन्टेसनमा चाहिँ म बढी जसो सोसल सेक्टरमा मात्रै कुरा गर्छु। साथीहरूको यदि एक्सपेक्टेसन चाहिँ फाइनेन्सियल सेक्टरमा छ भने चाहिँ म माफ गरिदिनु होला, किनभने म म्यानेजमेन्ट स्टुडेन्ट पनि होइन। त्यो हिसाबमा चाहिँ म बढी चाहिँ एनजिओ आइएनजिओसँग रिलेटेड भएर काम पनि गरेँ। त्यो हिसाबमा म यहीसँग कुरा गर्छु। त्यसपछि गएर अर्को कुरा, अघि मैले भने कि अर्गनाइजेसनको ओभरहेड कस्ट यदि बचाउनु छ भनेदेखि, अथवा अर्गनाइजेसनको एक्सपेन्सलाई यदि मिनिमाइज गर्नु छ, अथवा थ्रेसहोल्डहरू चाहिँ धेरै निकाल्नु छैन भनेदेखि चाहिँ के हुनु पर्यो, डेडलाइन मिट गर्नुपर्छ। डेडलाइन भनेको लिमिटेड टाइममा लिमिटेड मेन पावरबाट लिमिटेड रिसोर्सेसहरू जति उसले चाहिँ लक फ्रेममा राखेको छ, जति प्रपोजलमा राखेको छ त्यसैलाई मात्रै लिमिटेड भने है मैले। सकेसम्म थोरैमा धेरै गरेर प्रफिट निकालेर राखौँ भन्नलाई मैले भनेको होइन। जति उसले चाहिँ एज अ उसको रिटर्न फर्ममा राखेको छ त्यो खालको मोबिलाइज गरेर चाहिँ क्वालिटी निकाल्नुपर्छ। त्यसपछि बल्ल अर्गनाइजेसनको क्रेडिबिलिटी बढ्छ। डेडलाइन चाहिँ लम्ब्याउँदै जाने, स्यालेरी एभ्री इयर चाहिँ बढाउँदै जाने, बजेटमा चाहिँ ओभरहेडबाट चाहिँ सितिएर पनि डोनेसन अझै माग्ने, पुगेन भनेर तर पहिले चाहिँ पुग्छ भन्ने, यो खालको भयो भनेदेखि नेक्स्ट टाइमदेखि यस्तो खालको चाहिँ अर्गनाइजेसनलाई चाहिँ डोनरहरूले टिम बनाउन चाहँदैन। त्यो हिसाबमा चाहिँ हामीले पहिले नै क्लियर हुनु पर्यो कि पहिले नै बजेट फाइनेन्सियल प्लान बनाउँदाखेरि हामीले धेरैवटा प्लान मध्ये एउटा फाइनेन्सियल प्लान पनि पर्छ, जुन प्लान बनाउँदाखेरि चाहिँ कुन एक्टिभिटिजसँग इम्प्लिमेन्ट गर्नको लागि कति टाइम लाग्छ र त्यो टाइममा कति मेन पावरहरू लाग्छ र कति फाइनेन्सियल रिसोर्स लाग्छ भन्ने खालको कुरा, त्यो खालको कुरा चाहिँ इन्टेलेक्चुअली पहिले नै सेट आउट गरेको हुनुपर्छ। अब जेनरली अर्गनाइजेसनमा चाहिँ के छ, 10% चाहिँ ओभरहेड राखिन्छ, तर चाहिँ डेडलाइन चाहिँ तपाईँको मिट भयो तर चाहिँ प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट टाइममा भएन भनेदेखि त त्यही ओभरहेड यहाँनिर जान्छ, सपोर्ट कस्ट पनि जान्छ, ओभरहेड पनि जान्छ। अनि त्यसपछि के गर्नुपर्छ, कुनै कुनै ठाउँमा प्रोजेक्टको अब्जेक्टिभ मिट भएको छैन तर चाहिँ डाउन साइज गर्दै जानुपर्छ स्टाफहरू। त्यो साँच्चैकै नमजाको कुरा हो, त्यो साँच्चैकै नमजाको कुरा हो। किन, कम्युनिटीले पनि केही पाएन र चाहिँ इम्प्लोइले पनि के छ, सेटिस्फ्याक्सन पाएन। हरेक इम्प्लोइले पैसाको लागि मात्रै काम गर्दैन, सेटिस्फ्याक्सनको लागि पनि गर्छ, उसले आफ्नो प्रोग्रेस र डेभलपमेन्ट पनि हेर्छ। त्यो हिसाबमा त्यो खालको कुराहरू चाहिँ यदि डेडलाइन हामीले टाइममा मिट गर्न सकेनौँ विथ टेन्जिबल अब्जेक्टिभ भनेदेखि चाहिँ प्रब्लम आउन सक्छ, त्यो कुरालाई हेर्ने। अर्को छ रिड्युस रिस्क। यसलाई चाहिँ म तपाईँलाई कसरी भनौँ भनेदेखि चाहिँ इन्टर्नल र एक्सटर्नल रिस्कको कुरा गरौँ। अघि मैले स्वट एनालाइसिसको फर्मबाट चाहिँ एउटा भने, अर्को चाहिँ रिस्क के हुन्छ भनेदेखि चाहिँ अनएक्सपेक्टेडली रिस्क भनेको चाहिँ कहाँबाट चाहिँ कज हुन्छ भन्ने खालको कुराहरू चाहिँ धेरै जसो चाहिँ एक्सटर्नलबाट हुन्छ। इन्टर्नलबाट भयो भनेदेखि त क्ल्यास नै हो, अथवा मिसकन्डक्ट नै हो, अथवा करप्सन नै हो। इन्टर्नल चाहिँ हुनु पर्यो भनेदेखि चाहिँ अर्गनाइजेसनभित्र हुनु पर्यो भनेदेखि, अथवा नेपोटिजम र फेभरेटिजमलाई सपोर्ट गर्दा कहिलेकाहीँ हुने खालको हुन्छ। तर चाहिँ एक्सटर्नल चाहिँ कारणले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि कहिलेकाहीँ समस्या भइदिन्छ। फर इक्जाम्पल भूकम्पको कारणले गर्दा त 16वटै जिल्लामा उत्तिकै असर परेको थियो, मतलब चाहिँ नम्बरको हिसाबमा चाहिँ धेरै थोरै मात्रै हो। तपाईँले चाहिँ ए भन्ने कम्युनिटीमा गर्नुभयो, मानौ दोलखाको ए भन्ने कम्युनिटीसँग त अभियसली बी भन्ने कम्युनिटी त जोडिएकै हुन्छ। अनि अब तपाईँले के गर्नुभयो, ग्रान्टहरू बाँड्दाखेरि जुन गभर्मेन्टले दिने 3 लाख रुपियाँ छ, तपाईँले दिँदाखेरि चाहिँ के भयो, क्विक भयो, मान्छेसँग पैसा छ भन्ने बित्तिकै उनीहरू काम गर्न थाले। अनि एउटा ग्रान्टबाट अर्को ग्रान्ट तपाईँ दिइहाल्न थाल्नुभयो, जुन प्रोग्रेसको लेभल पुगेपछि
तर बी भन्ने कम्युनिटी चाहिँ के गरिरहेछ, अझै गाउँपालिका धाइरहेछ, अझै नगरपालिका धाइरहेछ, अझै डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिस धाइरहेछ, पैसै आएन, इन्जिनियरै आएर हाम्रो घर हेर्दैन, जसको कारणले गर्दा हामीले टाइममा पैसा पाएनौँ भन्ने खालको हुन्छ। अनि समस्या के भइदिन्छ, रिस्क म भन्दैछु यहाँ, समस्या भइदिन्छ कि बी भन्ने कम्युनिटी तपाईँको अर्गनाइजेसनमा आउँछ। तपाईँको काम अर्गनाइजेसनले चाहिँ सुरु पैसा दिएको कारणले गर्दाखेरि घर छिटो छिटो बन्यो, असार साउनमा मान्छेहरू घर बस्न पाए, हाम्रोमा चाहिँ पाएन, अब हाम्रो पनि पैसा तपाईँहरूले नै दिनु पर्यो भनेर भनिदिन्छ। कहिलेकाहीँ त यस्तो पनि समस्या पारिदिन्छ, यदि हाम्रो पनि पैसा तपाईँहरूले दिनुहुन्न भने तपाईँहरू यहाँ पनि नगर्नुहोस्, हामी सबै एउटै समस्यामा पर्छौँ भनेर भनिदिन्छ। त्यो कारण चाहिँ के हो, त्यो नबुझेर हो अभियसली, तर पनि त्यस्तो खालको रिस्क फ्याक्टरहरू पनि कहिलेकाहीँ चाहिँ भइदिन्छ। त्यो खालको कुराहरूलाई पनि हामीले चाहिँ सोच्नुपर्छ भन्ने कुरा हो है। अर्को छ मनी र टाइमको कुराहरू छ। अब यसमा टाइम नै मनी हो भन्छ भनेदेखि चाहिँ यदि तपाईँले डेडलाइनसँग मिट भएर चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने कुराहरू गरिसक्नु भएन भनेदेखि चाहिँ अघि मैले भने कि ओभरहेडबाट, सपोर्ट कस्टबाट अथवा चाहिँ डोनर अर्गनाइजेसनलाई भनेर हुन्छ कि कसरी हुन्छ, तपाईँले चाहिँ एडभान्समा नोटिस गराएर तपाईँहरूले चाहिँ पैसा खर्च गर्नुपर्ने हुन्छ। तर यदि तपाईँले चाहिँ टाइमभित्र चाहिँ इम्प्लिमेन्ट गर्नुभयो भने एटलिस्ट तपाईँले ओभरहेड 5%, कसैले 10% राखेको हुन्छ, त्यहाँभन्दा बढी राख्न पाइँदैन, त्यो टोटल बजेटको हुन्छ। त्यो बजेटको पैसा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, अर्को प्रोजेक्ट अथवा त्यही प्रोजेक्टको सस्टेनेबिलिटीको लागि तपाईँ काम गर्न सक्नुहुन्छ। त्यही प्रोजेक्टको चाहिँ फेरि तपाईँले सुरुमा त इमर्जेन्सीको रेस्पोन्स गर्नुभएको थियो मानौँ भनेदेखि, त्यसैलाई तपाईँ डेभलपमेन्ट फेजमा काम गर्नको लागि तपाईँको सेभ अप मनी त्यहाँ युटिलाइज गर्न सक्नुहुन्छ। त्यो चाहिँ के हुन्छ, अनगोइङ तपाईँको प्रोजेक्टहरू चाहिँ बनिरहन्छ, तपाईँको इम्प्लोइ पनि त्यो अर्गनाइजेसन छोडेर जानु पर्दैन। त्यो हिसाबमा पनि प्रोजेक्ट म्यानेजरले चाहिँ के गर्नुपर्छ, स्टाफहरूको चाहिँ लङ टर्म पनि सोचेको हुनुपर्छ र प्रोजेक्ट म्यानेजमेन्ट टिममा काम गर्ने मान्छेहरूले चाहिँ त्यो कुरालाई पनि सोचेको हुनुपर्छ कि मैले यो काम टाइममा सिद्ध्याएँ भने थोरै पैसा सेभ होला, जसको कारणले अर्को प्रपोजलको थ्रुबाट यही स्टाफलाई चाहिँ हामी एक्सटेन्ड गर्न सक्छौँ कन्ट्र्याक्ट, जसको कारणले गर्दाखेरि उनीहरूको चाहिँ एउटा चाहिँ मोटिभेसन चाहिँ अर्गनाइजेसनप्रति सधैँ राम्रो हुन्छ, कम्युनिटीको पनि राम्रो चाहिँ रेस्पोन्स रहन्छ भन्ने तरिकाले चाहिँ सोच्नुपर्छ। र अर्को चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ सधैँ अर्गनाइजेसनको क्रिएटिभिटीलाई चाहिँ बचाउनुपर्छ। किनभनेदेखि व्यक्ति ठुलो कि अर्गनाइजेसन ठुलो भन्यो भने अभियसली अर्गनाइजेसनमा हामी जानुपर्छ। अर्गनाइजेसन भयो भने न धेरै व्यक्तिहरू राखेर काम गर्न सकिन्छ। त्यो हिसाबमा अर्गनाइजेसनको इमेज रङ वेमा होइन कि राइट वेमा, त्यसपछि गएर तपाईँले निकाल्न खोजेको अब्जेक्टिभ भलै मान्छेहरूले क्रिटिसाइज गर्ला यसको चाहिँ खासै केही छैन भनेर, तर तपाईँको जुन लक फ्रेममा जे एचिभ गर्छु भनेर तपाईँले एक्टिभिटिज गर्नुभएको छ, रिजल्ट फ्रेममा सेट आउट गर्नुभएको छ, त्यो एचिभ गर्नु भनेकै सबैभन्दा बेस्ट हो। छोडिदिनुहोस् कि कसले के भन्छ, कसले कताबाट क्रिटिसाइज गर्छ, यो पुगेन ऊ पुगेन, संसारमा नपुगे धेरै कुरा छ। तर तपाईँले जुन डिफाइन गरेको चाहिँ रिजल्ट फ्रेमवर्कको चाहिँ टार्गेट छ, तपाईँले जुन मिनिस्ट्री अफ सोसल वेलफेयर काउन्सिलमा सबमिट गर्नुभएको छ, त्यो चाहिँ एचिभ भयो कि भएन त्यो कुरालाई चाहिँ सधैँ ध्यानमा राख्नुपर्छ। किनभने प्रोजेक्ट एकैचोटि धेरैवटा कुराहरूको लागि चाहिँ चेन्ज लिएर आउनको लागि भन्दा पनि के उसले डिफाइन गरेको छ, के उसले सेट र चाहिँ एउटा चाहिँ डाइमेन्सन क्रिएट गरेको छ, त्यो कुराहरूलाई चाहिँ हेर्नुपर्छ। र जहिले पनि पब्लिक ओरिएन्टेड र कम्युनिटी ओरिएन्टेड काम गर्दाखेरि चाहिँ एउटा स्याट भन्ने अप्रोच छ, त्यो कुरालाई चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। स्याटमा चाहिँ यो एउटा चाहिँ एब्रिभिएसन वर्ड हो। फर्स्ट एसएडी ले चाहिँ के भन्छ, एभ्री सेक्स एज र डाइभर्सिटीलाई कभर गर्नुपर्छ। तपाईँ भलै एमा कम्युनिटीमा गर्दै हुनुहुन्छ, तर ए भित्रको चाहिँ सेक्स एज र डाइभर्सिटीलाई चाहिँ कभर गर्न सक्नुपर्छ भन्छ। अर्को फेरि स्याटले चाहिँ के भन्छ, उनीहरूको सेफ्टी पनि हुनुपर्छ, उनीहरूलाई एक्सेस पनि गराउन सक्नुपर्छ र उनीहरूको डिग्निटीको पनि रेस्पेक्ट हुनुपर्छ भन्छ। र यो भयो भनेदेखि चाहिँ कम्युनिटी इन्गेजमेन्ट चाहिँ राम्रो हुन्छ भन्छ। र चाहिँ मैले यहाँ प्रोजेक्ट म्यानेजमेन्टको इम्पोर्टेन्स पनि कुरा गरेँ। त्यसपछि गएर चाहिँ अब अर्गनाइजेसन नेपालमा कस्तो छ त भन्ने खालको कुरामा म सर्टमा भन्छु। त्यसपछि गएर अब यो अर्गनाइजेसनको क्याटेगोरीको हिसाबमा म तपाईँलाई बाई लिटरेचरको कुरा गर्छु है। बाई लिटरेचर इभन मैले पनि पढ्दाखेरि चाहिँ अर्गनाइजेसनहरू लोकेसनको आधारमा, एक्टिभिटिजको आधारमा हैन, त्यसपछि गएर चाहिँ टाइमिङको आधारमा, उनीहरूले चाहिँ कस्तो खालको नेचरको काम गर्छन् भन्ने आधारमा, एउटा ओनरसिपको आधारमा, यस्ता धेरै आधारमा अथवा टेक्नोलोजीको आधारमा धेरैवटा क्याटेगोरी तपाईँले सजिलैसँग चाहिँ इन्टरनेटमा सर्च गर्नुभयो भने पनि पाउन सक्नुहुन्छ कि एउटा पर्टिकुलर चाहिँ इन्टिटिजलाई लिएर अर्गनाइजेसनको चाहिँ टाइपहरू कति किसिमका हुन्छन् भन्ने खालको केसलाई यदि हेर्ने हो भने। तर मैले आज यहाँनिर जेनरली हामी चाहिँ धेरै युथहरू, धेरै चाहिँ साथीहरूले चाहिँ
बुझ्ने खालको चाहिँ अर्गनाइजेसन जुन फङ्सनल बेसिसमा जुन चाहिँ रजिस्ट्रेसनको बेसिसमा अथवा पेपर वर्कको बेसिसहरुमा चाहिँ पनि हेर्नुपर्छ अर्गनाइजेसन भन्ने बित्तिकै किनभने यो यतिकै इमर्ज हुने कुराहरु होइन यो चाहिँ एउटा चाहिँ गभर्नमेन्टको प्रोसिड्युरलाई फलो गरेपछि बल्ल चाहिँ यो इमर्ज हुन्छ अर्गनाइजेसन नभए त हामी ग्रुप भन्न सक्छौं जस्तो मदर्स ग्रुपहरु जो सोशल वेलफेयर एडमिनिस्ट्रेसनमा रजिस्टर नगर्दाखेरि हुन्छ युथ क्लबहरु चाहिँ सोशल वेलफेयर एडमिनिस्ट्रेसनमा चाहिँ उनीहरुलाई चाहिँ दर्ता गर्नुपर्छ जरुरी छैन त्यो त्यस्ता खालकोलाई चाहिँ हामी चाहिँ धेरै तरिकाले डिफाइन गर्न सक्छौं तर चाहिँ अर्गनाइजेसनलाई चाहिँ फङ्सनल बेसिसमा चाहिँ यी विभिन्न किसिममा मैले राख्ने कोसिस गरेको छु सायद धेरै साथीहरुलाई यो थाहा पनि होला गभर्नमेन्ट अर्गनाइजेसन भन्ने बित्तिकै यहाँ मैले कोर भनेको छु यो चाहिँ इन्टायर रेभिन्यू इन्टायर एक्सपेन्स जुन गभर्नमेन्ट भित्रकै मेकानिजमबाट हुन्छ जसमा ट्याक्स पेएबलको कुराहरुदेखि लिएर सम्पूर्ण कुराहरु चाहिँ गभर्नमेन्ट भित्र रहन्छ जस्तो मिनिस्ट्री काउन्सिल क्याबिनेटहरु अभियसली अर्गनाइजेसन हुन् इभन पुलिस नेपाल प्रहरी अथवा चाहिँ नेपाल आर्मीको यी सबै खालको कुराहरुलाई हामी अर्गनाइजेसनको रूपमा लिन सक्छौं जस गभर्नमेन्टको फन्डिङबाट कोर रूपमा हुन्छ तर अर्को पनि एउटा चाहिँ अर्गनाइजेसन हुन्छ जुन गभर्नमेन्टको पनि फन्डिङ हुन्छ पब्लिक पनि फन्डिङ हुन्छ जुन चाहिँ पब्लिक अर्गनाइजेसन भन्छौं जसमा इन्डिपेन्डेन्टली हेर्नु पर्दाखेरि फंक्सन चाहिँ गभर्नमेन्ट रुल्स एन्ड रेगुलेसनबाट गएको हुन्छ तर चाहिँ फन्डिङ कहिलेकाहीँ पब्लिकको नि हुन्छ शेयरको थ्रुबाट होस् या डोनेसनको थ्रुबाट होस् र यस्ता खालका अर्गनाइजेसनहरु चाहिँ प्रॉफिटको लागि पनि कहिलेकाहीँ चाहिँ प्रॉफिट मेकिङ एक्टिभिटिजहरु काम गर्छ जस्तो नेपाल टेलिकम हेर्दाखेरि चाहिँ के छ पब्लिकको गभर्नमेन्ट फन्डिङ पनि छ पब्लिकहरुको पनि छ एयरलाइन्स नेपाल एयरलाइन्सको कुराहरु नेपाल मेडिकल काउन्सिलका कुराहरु जो स्टुडेन्टहरु पढाउने कामहरु गर्छन् यो यस्तो खालको चाहिँ अर्गनाइजेसनहरु अर्को खालको अर्गनाइजेसनको टाइपमा पर्छ त्यस्तै अर्को प्राइभेट अर्गनाइजेसन यसको बारेमा त मैले धेरै भन्नु पर्दैन इभन एक्जाम्पल मात्रै दिए पनि पुग्छ साथीहरुलाई चौधरी ग्रुप र पञ्चकन्या ग्रुप राखेको छु मैले यो चाहिँ किनभनेदेखि यो धेरै सुनिन्छ त्यही भएर मैले यो राखेको कि जो चाहिँ बढी चाहिँ प्राइभेट ओनरमा चाहिँ गएको हुन्छ प्रॉफिट मेकिङहरुमा गएको हुन्छ भन्ने खालको कुराहरुमा अर्को एउटा चाहिँ हामीले कहिलेकाहीँ ट्रेड युनियन अथवा के युनियन भनेर हामी सुन्छौं जसलाई चाहिँ मैले के क्याटेगोरीमा राखेको छु भनेदेखि यो तपाईले पाउन सक्नुहुन्छ साथीहरु यो सर्च गर्नुभयो भने पनि युनियन एन्ड एसोसिएसन भनेर चाहिँ पाउन सक्नुहुन्छ युनियन एन्ड एसोसिएसन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यिनीहरुले आफ्नो पर्टिकुलर युनियनसँग चाहिँ एसोसिएट भएका ह्युमन बीइङ्सहरु अथवा चाहिँ वर्कर्सहरुको चाहिँ वेल बीइङको लागि काम गर्छ जस्तो जनरल फेडरेसन अफ नेपाल ट्रेड युनियन वर्कर्सहरुको लागि काम गर्ने नेपाल चाहिँ इन्डिपेन्डेन्ट वर्कर्स युनियन चेम्बर्स अफ कमर्स अहिले चाहिँ यो लकडाउनमा चाहिँ धेरै चाहिँ बिजनेसम्यानहरुको चाहिँ के भयो त जागिर खोसियो घर भाडाहरु तिर्न सकिएन त्यसपछि मिना गरिदिनु पर्यो भनेर चेम्बर्स अफ कमर्सहरुले कहिलेकाहीँ बार्गेनिङ गरेको छ कि यो छुट गरिदिनु पर्यो उ छुट गरिदिनु पर्यो भनेर चाहिँ उनीहरुले चाहिँ आफ्नो चाहिँ बिजनेसम्यानहरुको चाहिँ यो डिस्काउन्ट उ डिस्काउन्ट भनेर माग्ने गर्छन् उनीहरुको चाहिँ वेलफेयरको लागि उनीहरुको वेलबिङको लागि चाहिँ भन्ने खालको कुराहरुलाई लिएर हेर्ने हो भने यो चाहिँ युनियन र एसोसिएसन वाला पनि हुन्छ अब नन गभर्नमेन्टल अर्गनाइजेसन तपाईहरु सम्पूर्णले बुझ्नुहुन्छ इन्टरनेशनल नन गभर्नमेन्टल अर्गनाइजेसन अर्को टाइप हो जुन चाहिँ तपाईहरु सम्पूर्णले बुझ्नुहुन्छ जसमा यसलाई डिफाइनै गर्ने हो भने कसैले बाइलेटरल र मल्टिलेटरल भन्ने कुराहरु गर्छ बाइलेटरल इन द सेन्स अफ नेबरहुड कन्ट्री सपोर्टर कन्ट्रीहरु सपोर्टिभ कन्ट्रीहरुले गर्छ नेपालको लागि हेर्ने हो भने चाहिँ हाम्रो चाहिँ सार्क कन्ट्रीहरुलाई चाहिँ हामी मान्न सक्छौं भनेदेखि चाहिँ मल्टिलेटरल भनेको चाहिँ विभिन्न देशहरुबाट चाहिँ इन्टरनेशनल डोनेसनहरु आउँछ भनेदेखि त्यस्ताबाट पनि हामी चाहिँ प्रोजेक्टहरु चलाउँछौं जुन आईएनजीओहरु पर्छ वर्ल्ड बैंक र युएन एजेन्सीजहरुलाई चाहिँ मैले यसमा चाहिँ एज अ एक्जाम्पलको रूपमा एज अ सिम्बलको रूपमा मात्र राखेको छु यो रह्यो हाम्रो अर्गनाइजेसनको टाइप हामी पढ्दै थियौं प्रोजेक्ट म्यानेजमेन्ट र चाहिँ टाइप पनि हामीलाई चाहिँ जान्नु आवश्यकै हुन्छ राम्रै गर्छ भन्ने तरिकाले मात्रै मैले यसलाई राखेको त्यही भएर यसलाई मैले धेरै टाइम दिएन यो त तपाईहरुले सजिलै पनि बुझ्न सक्नुहुन्छ अब म आए कि फेरि प्रोजेक्ट म्यानेजमेन्ट नै म यहाँनेरि प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ बढी फोकस हुन चाहन्छु अब यहाँनेरि मैले केही स्किल्स र नलेज भनेर चाहिँ राखेको छु एउटा चाहिँ आइडियल पर्सनले भन्नु पर्दाखेरि चाहिँ स्किल र नलेज अथवा नलेज जे भए तापनि उसँग कति छ भन्ने खालको कुरा चाहिँ त्यतिखेर साबित हुन्छ कि उसले कति स्किलफुल्ली त्यसलाई चाहिँ कम्युनिटीमा राख्न सक्छ अथवा त्यसले कतिको चाहिँ अर्गनाइजेसनलाई इम्प्याक्ट दिन सक्छ फाइनान्शियली अथवा प्रॉफिट वाइज अथवा चाहिँ अब्जेक्टिभ वाइज अथवा चाहिँ
क्रेडिबिलिटी सेभ अप गर्नको लागि अथवा चाहिँ गुड टिम स्पिरिट बनाउनको लागि यी सबै खालको कुराहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ। र तपाईँ जतिखेर एउटा चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट युनिटमा काम गर्नुहुन्छ अथवा प्रोजेक्ट म्यानेजर नै हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ धेरै खालको कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। भलै हेर्दाखेरि चाहिँ तपाईँ दिनमा 2टा काम गर्नु होला अथवा 5वटा काम गर्नु होला, तर माइन्डमा चाहिँ के हुनु पर्यो, एभ्री कुराहरू चाहिँ सेट आउट नै हुनु पर्यो। अब यहाँनिर सिम्पल कुराहरू छ तर पनि यो कुराहरू चाहिँ कहिलेकाहीँ मिसम्याच भइदिँदाखेरि चाहिँ अर्गनाइजेसनले सबैभन्दा ठुलो क्षति बिहोर्नुपर्छ। त्यो हिसाबमा यो चाहिँ इम्पोर्टेन्ट छ भनेर राखेको छु। साथीहरूले यो सायद बुझ्नुहुन्छ, यसलाई मैले धेरै एक्सप्लेनेसन गर्नु पर्दैन, तर पनि म सरसर्ती चाहिँ भन्छु। टाइम म्यानेजमेन्ट, अभियसली प्रोजेक्ट म्यानेजमेन्टको टाइम म्यानेजमेन्ट भनेको के हो, डेडलाइन कहिले छ, पर्टिकुलर एक्टिभिटीको डेडलाइन कहिले छ, प्रोजेक्टको डेडलाइन कहिले छ, कहिले मिड टर्म इभ्यालुएसन गर्नु छ, कहिले चाहिँ फाइनल इभ्यालुएसन गर्नु छ, कहिले स्टाफ रिक्रुटमेन्ट गर्नु छ। यी सबै खालको कुराहरू चाहिँ टाइम म्यानेजमेन्टमा चाहिँ पर्छ। न कि टाइम म्यानेजमेन्ट भनेको आउने र जाने मात्रै चाहिँ होइन कि, टाइम म्यानेजमेन्ट 9 to 5 मात्रै काम गर्ने होइन कि, प्रोजेक्टको टाइम म्यानेजमेन्ट बुझ्नु पर्यो भन्ने खालको कुरा हो। कस्ट म्यानेजमेन्ट, मैले भनिहालेँ कि एभ्री अर्गनाइजेसनको फाइनेन्सियल प्लान हुन्छ, बजेट हुन्छ, एभ्री हेडिङमा बजेटको डिस्ट्रिब्युसन हुन्छ भने कुन बजेटको कति इम्प्लिमेन्टेसन कुन टाइममा गर्नेदेखि लिएर कुन बजेट एक्टिभिटिज गर्नको लागि कति पैसा चाहिन्छ, यी सबै खालको कुराहरूको चाहिँ उसँग आइडिया पनि हुनु पर्यो र त्यो अनुसार इम्प्लिमेन्ट पनि हुनु पर्यो। नलेज ठुलो कुरा होइन कि इम्प्लिमेन्ट गर्न जान्दछ कि जान्दैन भन्ने कुरा, तर नलेज आफैमा पनि ठुलो चाहिँ ठुलै हो है साथीहरू। अर्को कुरा छ क्वालिटी म्यानेजमेन्ट। क्वालिटी इन द सेन्स, अघि मैले के भने तपाईँलाई भने एउटा अर्गनाइजेसनले एउटा प्रोजेक्टमा हेर्नु पर्दाखेरि 3-4वटा सेक्टरल बनाएर पनि काम गर्छ भने, तर त्यो 3-4वटा सेक्टरहरूको क्वालिटी कन्सिस्टेन्सी एउटाको चाहिँ अलिकति हाई छ, बढी पब्लिक ओरिएन्टेड छ, कम्युनिटी ओरिएन्टेड छ, रिजल्ट राम्रो दिइरहेछ, र अर्को चाहिँ फेरि डाउन छ जसमा चाहिँ के छ, बढी चाहिँ क्रिटिसिजम आइरहेछ भने पनि राम्रो त भएन। कन्सिस्टेन्सी एभ्री चाहिँ एक्टिभिटिज वाइज हुनु पर्यो, आउटकम्सको हिसाबमा, आउटपुटको हिसाबमा, तर चाहिँ क्वालिटी म्यानेजमेन्ट इन द सेन्स अफ सेक्टरल म्यानेजमेन्ट पनि त हुनु पर्यो। यो काम त सजिलो छ, म भोलि गरौँला नि त, भोलि गरौँला, त्यो भोलि कहिले पनि आउँदैन। त्यो हिसाबमा चाहिँ क्वालिटी यताबाट इम्प्लिमेन्टेसनको हिसाबमा, इनपुटको हिसाबमा पनि हुँदैन र आउटपुटको हिसाबमा पनि हुँदैन। त्यो हिसाबमा चाहिँ इनपुट आउटपुटलाई ब्यालेन्स गर्न पनि सिक्नु पर्यो। एचआर म्यानेजमेन्ट भन्नेलाई कि मेरो आफ्नो मान्छेलाई लिएर आएर राखौँला, त्यो त काम लागेन। राइट पर्सन राइट प्लेसमा हुनु पर्यो, राइट टाइमिङमा पनि उसलाई चाहिँ हायरिङ प्रोसेस गर्नु पर्यो। यदि काहीँ त्यस्तो हडल छ भनेदेखि त्यो खालको कुराहरू बरु पहिले नै डिस्कसन गर्नु पर्यो कि स्टाफ यो समयमा चाहिँ हाम्रो लागि चाहिँ पिक आवर हो र चाहिन्छ भनेपछि त्यो समयमा चाहिन्छ। त्यहाँनिर कुनै पनि अर्को एक्सक्युज हुँदैन जसलाई अर्कोलाई दोष लगाएर चाहिँ आफू पन्छिने, त्यो खालको पनि हुनु भएन। त्यो खालको तरिकाले पनि प्रोजेक्ट म्यानेजमेन्ट र म्यानेजरले स्पेसली चाहिँ सोच्नुपर्छ। कम्युनिकेसन इन द सेन्स हामीले के बुझ्नुपर्छ भने, हामीले यदि कम्युनिटीलाई चाहिँ ओरिएन्ट गरेनौँ भनेदेखि के कामको लागि हामी यहाँ आएका छौँ र इम्प्लिमेन्ट गरिरहेका छौँ त्यहाँ एउटा फल्ट हुन्छ। किनभने कम्युनिटीलाई चाहिँ हामीले कन्भिन्स गर्न सकेनौँ भने उसले सपोर्ट गर्दैन। एक दोस्रो, लोकल स्टेक होल्डर्स इन द सेन्स के छ भनेदेखि चाहिँ लोकल स्टेक होल्डर्स पनि हाम्रो लागि भ्यालुएबल हुन्छ। लोकल स्टेक होल्डर्स भनेको कम्युनिटीका मेम्बर्स मात्रै र पोलिटिकल पार्टीका चाहिँ केही रिप्रेजेन्टेटिभ मात्रै होइन। लोकल स्टेक होल्डर्स भनेको चाहिँ त्यही इस्युसँग काम गर्ने कहिलेकाहीँ अर्को एनजिओज पनि हुनसक्छ अथवा चाहिँ गभर्मेन्ट बडिजहरू पनि हुनसक्छ। यी यस्ता खालका सँग चाहिँ हाम्रो चाहिँ कोअर्डिनेसनहरू हुनुपर्छ। रिस्क म्यानेजमेन्ट मैले धेरैचोटि भनिसकेँ। प्रोक्युरमेन्ट वान अफ द मोस्ट क्रिटिकल थिङ हो। यसलाई बुझ्नुपर्छ कि प्रोक्युरमेन्टमा चाहिँ एउटा चाहिँ स्पेसल प्लान हुनु पर्यो कि गभर्मेन्टको प्रोक्युरमेन्टको पोलिसी पनि हुनु पर्यो र तपाईँको अर्गनाइजेसनको प्रोक्युरमेन्ट पोलिसीको टाइअप गरेर चाहिँ प्रोक्युरमेन्टको चाहिँ एक्टिभिटिजहरू गर्नुपर्छ। यसलाई म अझ पछि पनि भन्छु प्रोक्युरमेन्टको केसमा। अर्को इन्टिग्रेसनको कुराहरू छ। एक्टिभिटिजको वाइज इन्टिग्रेसन पनि हुनु पर्यो, कम्युनिटी इन्गेजमेन्टको वाइज पनि हुनु पर्यो, तपाईँको सेक्टरल वाइज पनि इन्गेजमेन्ट हुनु पर्यो। हाम्रो चाहिँ प्रोजेक्ट कस्तो थियो भने ओनर ड्रिभन एप्रोच भनेर थियो, जसमा हामीले बिल्ड ब्याक बेटर र कम्युनिटी डेभलपमेन्ट अप्रोच राखेको थियौँ, जसको कारणले गर्दाखेरि मोर कम्युनिटी इन्गेजमेन्ट होस्, जसको कारणले सस्टेनेबल डेभलपमेन्टको लागि सपोर्ट गरोस् भनेर चाहिँ हो है। अर्को छ यहाँनिर ट्रान्सप्यारेन्सी एन्ड एकाउन्टेबिलिटी, जसले करप्सन र फ्रड एक्टिभिटिज जस्ता कुराहरूलाई चाहिँ अभोइड गर्छ। कन्सिस्टेन्सी फेरि अनि फ्लेक्सिबिलिटी हुनु पर्यो। फ्लेक्सिबिलिटी इन द सेन्स अफ यो काम गरे आज भने भोलि छुट्टीवाला होइन। यो फ्लेक्सिबिलिटी भनेको चाहिँ बाई नर्म्स र चाहिँ उसको चाहिँ फेसिलिटिजको हिसाबमा र एक्टिभिटिजको नेचरको हिसाबमा जसलाई एक्जिक्युसन गर्ने तरिकाहरूमा चाहिँ हो। कम्युनिकेसन स्किल्सको कुराहरू छ, जुन कम्युनिकेसन म्यानेजमेन्ट अफ स्किललाई यहाँनिर सँगै हामी राख्न सक्छौँ।
अर्गनाइजेसनको कुराहरू छ। अर्गनाइजेसन भनेको चाहिँ यति सबै म काम गरिरहेको छु, तर अर्गनाइजेसनको म मिसन भिजन चाहिँ अझै पनि बिर्सिरहेको छु। प्रोजेक्ट चाहिँ म इम्प्लिमेन्ट गरिरहेको छु, तर केले गर्दा अर्गनाइजेसनलाई प्रफिट हुन्छ त्यो चाहिँ बिर्सिरहेको छु भन्ने खालको कुरा पनि गर्नु भएन। अर्गनाइजेसन पनि प्रफिटमा चाहिँ हुनु पर्यो। प्रफिट इन द सेन्स फाइनेन्सियल इन्कम होइन कि क्रेडिबिलिटी हुनु पर्यो कि कम्युनिटी अप्रोजल हुनु पर्यो। अर्को छ यहाँनिर प्रब्लम सल्भिङ, सबैभन्दा मोस्ट इम्पोर्टेन्ट र इन्टेन्डेड भनेको चाहिँ तपाईँले सबै गर्नुभयो तर प्रब्लम सल्भ भएन भनेदेखि के गर्ने, त्यो हिसाबमा प्रब्लम सल्भिङ स्ट्राटेजी पनि तपाईँहरूलाई चाहिँ थाहा हुनु पर्यो भन्छ। अनि अर्को छ स्ट्रङ लिडरसिप। अब यो स्ट्रङ लिडरसिप केमा मात्र युज गर्न सकिँदैन र होइन, यो धेरैमा सकिन्छ। जस्तो टिम बिल्डिङका कुराहरू अनि इम्प्लिमेन्टेसनको कुराहरू यी सबैमा हामी गर्न सक्छौँ। त्यो हिसाबमा पनि डिसिजन मेकिङ गर्नु पर्यो, किनभने आजको डिसिजनले तपाईँको 5 वर्षको कामलाई तपाईँको चाहिँ फोकस गर्दैछ भनेदेखि डिसिजन पनि त्यो अनुसारले गर्नु पर्यो। टेक्निकल एक्सपर्ट हुनु पर्यो। यो ह्युमन रिसोर्ससँग यसले चाहिँ रिलेसन राख्छ भनेदेखि चाहिँ टेक्निकल एक्सपर्टहरू आवश्यकता अनुसार राखेको हुनु पर्यो। भनेको मतलब इम्प्लोइहरू चाहिँ राइट नम्बरमा हुनु पर्यो र चाहिँ भ्यालुएबल हुनु पर्यो र उनीहरू चाहिँ के हुनु पर्यो भनेदेखि टाइमली हुनु पर्यो र कस्तो खालको इम्प्लोइ एक्टिभिटिजको नेचर छ त्यो अनुसार चाहिँ हुनुपर्छ भन्छ है। अब म लगभग धेरै नजिकमा आइसकेको छु एन्डको। त्यसमाथि अब म अझ अघिको स्किल भन्दा अझ बढी कोरमा गइरहेको छु। अब यो कोरले चाहिँ के भन्छ भनेदेखि चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ कसरी हुन्छ भनेर चाहिँ एउटा फेजको मात्रै कुरा गरेको छ। साइकलको यो भन्दा पछाडि आउँछ, म तपाईँहरूसँग फेरि कुरा गर्छु। यहाँसम्म केही छ कन्फ्युजन भने साथीहरू तपाईँहरू मलाई इनबक्स गर्दै जानु होला, किनभनेदेखि यदि तपाईँहरूले अनम्युट पनि कहिलेकाहीँ गर्नु भएन भनेदेखि म पनि फेरि बोलि नै रहन्छु अनि थाहा हुँदैन कि मेरो साथीहरूले चाहिँ बुझ्नुभयो या बुझ्नु भएन अथवा केही क्वाइरी छ त्यो चाहिँ आएन भन्ने कुराहरू। एटलिस्ट केही छ भने साथीहरू नडराइकन नलजाइकन जान्नको लागि हो यार, गल्ती नगरिकन हामी सिक्दैनौँ पनि है। त्यो तरिकाले एकदम फ्रेन्डली तरिकाले जाउँ भन्ने मेरो चाहिँ चाहना हो। केही छ भने अनम्युट गरेर तपाईँ भन्न सक्नुहुन्छ, म एक्सपेक्ट गरिरहेको छु। केही छ भने, नभएदेखि म फेजमा जान्छु। ल मैले केही देखेन त्यो हिसाबमा म फेजमा गएँ। अब यो फेज भनेको चाहिँ के छ भनेदेखि चाहिँ कुन टाइम इन्टरभलमा के चाहिँ गर्नुपर्छ भन्ने खालको कुरा हो यो प्रोजेक्ट म्यानेजमेन्टमा। यो कारणले गर्दाखेरि चाहिँ प्रोजेक्ट डेभलप पनि हुन्छ, एक्टिभिटिज इम्प्लिमेन्ट पनि हुन्छ, कन्ट्रोलिङ मेकानिजम पनि हुन्छ र तपाईँ फाइनली राइटफुल रिजल्ट एचिभ गरेर फेज आउट पनि गर्न सक्नुहुन्छ। आखिर प्रोजेक्ट म्यानेजमेन्टले हेर्न खोजेको त कुरा यही हो भनेपछि यो कुराको चाहिँ फेज चाहिँ तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। पहिलो चाहिँ के छ, प्लानिङ छ। यहाँनिर 4वटा फेजको मात्रै कुरा गर्न कोसिस गरिरहेको छु म, जसमा म या धेरैवटा कुरा इन्भल्भ हुन्छ। त्यो कुरालाई म बिस्तारै डिस्कस गर्दै जान्छु। कन्फ्युजन भयो भने साथीहरूले मलाई सोध्न सक्नुहुन्छ। प्लानिङ भनेको चाहिँ यो चाहिँ के छ, हाउ टु म्याप आउट अ प्रोजेक्ट भनेर यहाँनिर मैले भनेको छ। पहिले त के हुनु पर्यो, एउटा इस्यु नै हुनु पर्यो कि प्रोजेक्ट अर्गनाइजेसन सेटअप मात्रै भएर भएन कि कुन इस्युमा काम गर्ने भन्ने कुरा। यति भनेपछि साथीहरूले बुझ्नुहुन्छ। स्टेक होल्डर कसको लागि र यो प्रब्लमसँग कसको लागि भनिरहँदाखेरि सपोर्टिभ मेकानिजमहरू को हुनसक्छ। गभर्मेन्टबाट को हुनसक्छ, कम्युनिटीबाट को हुनसक्छ, डिस्ट्रिक्टबाट को हुनसक्छ, त्यसपछि गएर चाहिँ वार्डबाट को हुनसक्छ। यो खालको कुरा थाहा हुनु पर्यो। अब के एचिभ गर्नको लागि अर्गनाइजेसनको त एउटा चाहिँ प्रोजेक्टको त अब्जेक्टिभ हुनु पर्यो। अब्जेक्टिभ बिना त हामी पैसा कहाँ खर्च गर्ने, ह्युमन रिसोर्स कहाँ मोबिलाइज गर्ने, एक्टिभिटिज कस्तो खालको चाहिँ गर्ने भन्ने कुरा नै क्लियर हुँदैन। अर्को कुरा छ कस्तो खालको रिसोर्सको थ्रुबाट। रिसोर्स भनेको मतलब फाइनेन्सियल ह्युमन रिसोर्सको कुराहरू जुन एक्टिभिटिजहरूको थ्रुबाट इम्प्लिमेन्ट हुन्छ र के चाहिँ निकाल्ने त, एउटा क्वालिटी आउनु पर्यो नि। टाइम प्लस कस्ट इक्वल्स टु त क्वालिटी होला नि त हैन। जुन प्रब्लम पनि सल्भ होस् र चाहिँ के क्वालिटी रिजल्ट पनि आओस्। यो खालको प्लानिङ चाहिँ एटलिस्ट हुनु पर्यो फेज, पहिलो फेजमा प्लानिङमा। प्रोजेक्ट म्यानेजमेन्टमा हुँदा जुन हामीले सोच्नुपर्छ कि हामी कुनै प्रोजेक्ट डेभलपमेन्ट टिममा छौँ भनेदेखि चाहिँ यो खालको कुरा चाहिँ हामीले क्वेसन गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँबाट निस्किने उत्तरले नै हाम्रो प्रोजेक्टको चाहिँ लङ टर्म चाहिँ सल्युसन, प्रब्लम सल्युसन अथवा लङ टर्म अर्गनाइजेसनको क्रेडिबिलिटी सिक्योर गर्नको लागि सक्ने खालको हामी प्रोजेक्ट डेभलप गर्दैछौँ भनेर बुझ्नु पर्यो। अथवा यो प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि पनि हामीले चाहिँ के छ, यो कुरालाई ध्यान दियो भने मेजर हामीले चाहिँ छुटाउनु नहुने कुरा चाहिँ छुट्दैन भन्ने खालको कुरा चाहिँ बुझ्नु पर्यो। अर्को छ बिल्डअप, हाउ टु गेट द प्रोजेक्ट गोइङ भनेको छ। अब यहाँ मैले एसेम्बल अफ यो टिम भनेको छु। अब यो एसेम्बल अफ टिम भनेको छ यदि तपाईँको अर्गनाइजेसन न्युली चाहिँ फङ्सनल गर्न लागेको अथवा सेटअप गर्न लागेको हुनुहुन्छ भनेदेखि यसले बोर्ड मेम्बरलाई पनि भन्छ है, यसलाई पनि बुझ्नु पर्यो। तपाईँको बोर्ड मेम्बर कस्तो हुनु पर्यो,
बोर्ड मेम्बरहरुको चाहिँ डिभिजनको कुरा पनि गर्छ र अर्को कुरा भनेको प्रोजेक्ट इम्प्लिमेन्ट गर्ने इम्प्लोइको पनि डिभिजनको कुराहरु गर्छ। भनेको मतलब तपाईको अर्गनाइजेसनको विधान पनि लिएर आयो, तपाईको अर्गनाइजेसनको प्रोजेक्टको प्रपोजल पनि यसले चाहिँ यहाँबाट लिएर आउँछ। त्यो दुवै कुराहरुलाई चाहिँ इन्टिग्रेसन गर्यो भने बल्ल तपाईको चाहिँ अर्गनाइजेसनको चाहिँ टिमको बिल्डअप हुन्छ। अनि त्यसपछि गएर डिपार्टमेन्टहरु कतिवटा बनाउने, कतिवटा चाहिँ एक्टिभिटिजलाई कुन इन्टरभलहरुमा चेकअप गर्ने, कुन इन्टरभलको चाहिँ टाइम फ्रेमलाई कति समयसम्म लम्ब्याउन सकिने भनेर राख्ने, फ्लेक्सिबिलिटी राख्ने कि स्ट्रिक्ट राख्ने, यो सबै खालको कुराहरु चाहिँ प्लान असाइनमेन्ट्सको कुराहरुबाट जानु पर्यो। अनि एक्टिभिटिज त हामीले 10 वटा बनायौं, टाइम त 2 वर्षको राखेका छौं भन्दै कुन कामहरु चाहिँ टप प्रायोरिटीका हो, कुन सिजनलको कारणले गर्दाखेरि अफेक्ट गर्छ, सिजनल एक्टिभिटिजलाई कुन मन्थमा राख्दाखेरि सजिलो हुन्छ र चाहिँ लङ टर्म र चाहिँ अल टाइम गर्नुपर्ने एक्टिभिटिज कुन हुन्, तिनीहरुलाई चाहिँ मेन पावरहरुले कसरी चाहिँ जान सकिन्छ, यी सबै खालको कुराहरु चाहिँ शेड्युलहरुमा चाहिँ राख्नु पर्यो। अनि त्यही शेड्युल, त्यही एक्टिभिटिज, त्यही टिमको अनुसार हामीले चाहिँ बजेट डेभलप गर्नु पर्यो। अर्को छ यहाँनेर इम्प्लिमेन्टेसन। यो इम्प्लिमेन्टेसनले दुईटा कुरालाई हेर्छ साथीहरु यो फेजमा चाहिँ। एउटा इम्प्लिमेन्टेसन भनेको एक्टिभिटिजको इम्प्लिमेन्टेसन, अर्को इम्प्लिमेन्टेसन यहाँनेर हेर्नु परेको भनेको चाहिँ कन्ट्रोलिङ मेकानिजम पनि सँगसँगै हुनुपर्छ है, जसको कारणले गर्दा चेक एन्ड ब्यालेन्स होस्। यदि चेक एन्ड ब्यालेन्स हामीले गर्न सकेनौं भनेदेखि चाहिँ सायद हामीले अर्गनाइजेसनको चाहिँ पैसा पनि सबै खर्च गरौँला, टाइम पनि सबै गरौँला, तर चाहिँ कन्ट्रोलिङमा चाहिँ क्वालिटी रिजल्टमा चाहिँ अलिकति हामी चाहिँ हिचकिचाउनु पर्छ है भन्ने खालको कुराहरु चाहिँ आउँछ। त्यो हिसाबमा एक्टिभिटिज पनि राइट टाइममा होस्, त्यसपछि गएर चाहिँ हाम्रो अर्को चाहिँ कन्ट्रोलिङ मेकानिजम पनि सँगै होस् भन्नको लागि चाहिँ इम्प्लिमेन्टेसनको कुराहरु हो, जसमा चाहिँ प्रब्लमलाई म्यानेज गर्ने, मिटिङहरु राख्ने। मिटिङहरु पनि एउटा चाहिँ अर्गनाइजेसनले जेनरली कसरी राख्छ, मैले काम गर्ने अर्गनाइजेसनले चाहिँ कस्तो मिटिङ हुन्थ्यो भने हामी क्वार्टरली गर्थ्यौं, कोर कमिटी भन्थ्यो, हरेक सेक्टर वाइजको चाहिँ हेडहरुको चाहिँ मिटिङ भनेको विकली हुन्थ्यो, जसमा चाहिँ केही चेन्जेसहरु लिएर आउनु पर्ने छ, केही गर्नु पर्ने छ, केहीलाई चाहिँ अलि बढी प्रायोरिटी दिनु पर्ने छ भनेदेखि त्यताबाट गरिन्थ्यो। र चाहिँ अर्को भनेको चाहिँ क्वार्टरले भनेको चाहिँ त्यो मिटिङ भनेको चाहिँ एन्टायर प्रोग्रेसको रिभ्यू एन्ड प्लानिङ हुन्थ्यो, जसमा कति एचिभ गर्यो, अर्को महिना कसरी प्लान गर्ने, कस्तो खालको चेन्ज आयो, यो महिनाको चाहिँ च्यालेन्जेस के थियो, अर्को महिना कसरी जाने, यी सबै खालको कुराहरु चाहिँ यहाँनेर हुन्छ। जसको कारण अनुसार हामी चाहिँ प्रोग्रेस रिपोर्ट बनाउँछौं। जुन प्रोग्रेस रिपोर्ट हामी के गर्छौं त हाम्रो यहाँनेरको लाइन एजेन्सी स्टेक होल्डर्सलाई पनि दिन्छौं भनेदेखि अर्को डोनर अर्गनाइजेसनलाई पनि हामीले दिनुपर्छ, त्यो रिलेसनशिप मेन्टेनको लागि पनि हो। र अर्को फाइनान्शियल अर्को अर्गनाइजेसनले हामीलाई दिदैछ भने के को बेसिसमा दिन्छ त भन्दा प्रोग्रेस रिपोर्टको आधारमा दिन्छ। त्यो हिसाबमा चाहिँ हामीले बढी ध्यान दिनुपर्ने हुन्छ। अर्को छ क्लोज आउट। क्लोज आउट सिम्पली बुझ्दाखेरि चाहिँ सबै काम सकिएपछि हामीले गर्ने हो, जसमा चाहिँ हामी जेनरली कसरी गर्छौं भने क्लोज आउट गर्नुभन्दा अलिकति अगाडि हामी इनलाइन सर्वे गर्छौं कि इनलाइन सर्वे पहिले हामीले चाहिँ प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीले गरेको चाहिँ पिडिएनए भन्छ, जस्तो चाहिँ पोस्ट डिजास्टर निड एसेसमेन्ट भन्छ, कुनै डिजास्टरसँग रिलेटेड भनेदेखि त्यस्ता खालको इस्युसँग हामीले टार्गेट गरेर यो काम गर्ने भनेर हाम्रो प्रोजेक्ट डेभलप भयो। तर इनलाइन सर्वेको चाहिँ रिजल्टले सेम खालको एचिभमेन्ट हामीले गर्ने भनेका थियौं भनेदेखि चाहिँ त्यो एचिभमेन्ट भयो कि भएन त्यो कुरालाई हेरिन्छ, चेक गरिन्छ। त्यसले त्यो अनुसार चाहिँ हामी प्रोजेक्टको इभ्यालुएट गर्छौं कि हाम्रो प्रोजेक्ट कतिको सक्सेस भयो कि भएन भन्ने खालको कुरा। अनि अर्को कुरा अघि मैले भने कि प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ सम्पूर्ण चाहिँ क्रेडिटहरु शेयर हुन्छ टिममा भन्दाखेरि चाहिँ हरेक इन्डिभिजुअलहरुको एप्रिसिएसन पनि हुनु पर्यो, अप्राइजल पनि हुनु पर्यो हैन। त्यसपछि गएर चाहिँ हामीले सक्यौं, सक्सेस भयो भन्ने खालको कुरा छ भने इभन शेयर पनि हुनु पर्यो, जसमा हामी डकुमेन्ट गर्न सक्छौं, स्टोरीहरु बनाउन सक्छौं कि सक्सेस स्टोरीको बुकहरु पब्लिकेसनहरु गर्न सक्छौं फ्युचर रेफरेन्सको लागि भनेदेखि चाहिँ फाइनली हामी क्लोज आउट गर्छौं। जुन क्लोज आउट भनेको चाहिँ हाम्रो के हो त एउटा चाहिँ सेरेमोनी राख्ने मात्रै होइन कि यो क्लोज आउट भनेको चाहिँ एउटा फाइनान्शियल क्रेडिटहरुको चाहिँ हामीले जस्तो सिन्धुपाल्चोकमा काम गर्नु पर्यो अर्गनाइजेसनले भन्यो, सिन्धुपाल्चोकमा पनि त एउटा चाहिँ ब्याङ्किङ अकाउन्ट खोल्नु पर्यो, दोलखामा गर्नु पर्यो, रामेछापमा गर्नु पर्यो, सिन्धुलीमा गर्नु पर्यो, काभ्रेमा गर्नु पर्यो। सबै ठाउँमा हाम्रो ब्याङ्किङ अकाउन्टहरु हुन्छ, सबै ठाउँमा हाम्रो स्टेक होल्डर्सहरु हुन्छ भने ब्याङ्किङ अकाउन्टहरुको त्यहाँनेर हामी खाता क्लोज गर्छौं। त्यसपछि गएर स्टेक होल्डरको केसमा हो भनेदेखि हामी रिपोर्ट सबमिसनहरु गर्छौं र चाहिँ कम्युनिटीहरुसँग चाहिँ ह्यापीली हामी चाहिँ क्लोज आउट चाहिँ सेरेमोनीको थ्रुबाट चाहिँ यसलाई चाहिँ हामी क्लोज आउटहरु गर्छौं। यो चारवटा चाहिँ कम्पोनेन्ट्सहरुले तपाईले हेर्नुभयो भने
प्रोजेक्ट तपाईँ डेभलप पनि गर्न सक्नुहुन्छ की फिचर्सलाई चाहिँ नछुटाइकन भनेदेखि अनगोइङ प्रोजेक्टमा चाहिँ हाम्रो चाहिँ एक्टिभिटिज कहाँनिर बढी फोकस हुनुपर्ने हो भनेर तपाईँको ध्यान पनि जान सक्नुहुन्छ र केही कुराहरू चाहिँ मिसलिडिङ छ भने त्यसलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ र चाहिँ अपकमिङ कुराहरूमा चाहिँ के कुरालाई चाहिँ ध्यान दियो भने प्रोजेक्ट फेज आउट गर्न सकिन्छ भन्ने कुराहरूलाई पनि तपाईँ फोकसमा राख्न सक्नुहुन्छ है। अब यति भइसकेपछि टेक्निक्समा जान्छु म तपाईँसँग। कस्तो टेक्निक्सहरू चाहिँ प्रोजेक्टहरूमा गरिन्छ एकदम सिम्पल छ यो चाहिँ टेक्निक्सहरू। तपाईँहरूले चाहिँ यसको इम्प्लिमेन्ट चाहिँ जटिल भन्ला यसलाई चाहिँ तपाईँले ध्यान दिनु पर्यो चाहिँ प्रोजेक्ट टेक्निक्स आफैमा त्यस्तो गाह्रो चाहिँ हुँदैन किनभने यो सिंगल इन्डिभिजुअलले गर्ने कुराहरू पनि होइन, यो चाहिँ टिममा हुन्छ। भनेदेखि मैले यहाँ दुईटा खालको इक्जाम्पल दिएको छु तपाईँहरूलाई। यो चाहिँ के भन्छ भने सिम्पल वर्क ब्रेकडाउन स्ट्रक्चर भन्छ। यो अब तपाईँहरूले चाहिँ काम गर्ने अर्गनाइजेसनहरूमा छ कि छैन पनि हेर्न सक्नुहुन्छ अथवा अर्गनाइजेसनले यो तरिकाले चाहिँ काम गर्दो रहेछ भन्ने तरिकाले बुझ्नु भए पनि हुन्छ। यो चाहिँ कस्तो हो भनेदेखि एउटा अर्गनाइजेसनले अघि मैले भनेको जस्तो कामहरू चाहिँ एकैचोटि चाहिँ एउटै सेक्टरभित्र राखेर सबै काम गर्न सक्दैन। सेल्टरमा साइकोसोसल गर्नलाई पनि गाह्रो होला, यतिकै हेर्ने हो भने वासमा चाहिँ लाइभलीहुड गर्न पनि गाह्रो होला अथवा एजुकेसन पनि गर्न गाह्रो होला। भनेपछि हामीले के गर्नु पर्यो त सिम्पल चाहिँ डिभिजन गर्नु पर्यो भने हो। पहिले डिपार्टमेन्ट छुट्याऊ, एउटा एउटा रेस्पोन्सिबिलिटी एउटा डिपार्टमेन्टमा राख, त्यसको पनि सब डिपार्टमेन्टहरू बनाऊ, टास्कहरू बनाऊ जुन अनुसारले चाहिँ क्लियरली प्रायोरिटाइज हुन्छ कि कामको के गर्नुपर्ने हो, एक कहिले गर्नुपर्ने हो, दुई र कसरी गर्नुपर्ने हो, तीन भन्ने खालको कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुन्छ भन्ने खालको चाहिँ तरिकाले कुनै अर्गनाइजेसनले एक्टिभिटिज इम्प्लिमेन्ट गर्छ भनेदेखि सिम्पल ब्रेकडाउन स्ट्रक्चरको रूपमा यसलाई बुझ्नु भए हुन्छ। यो चाहिँ सिम्पल तरिका हुन्छ। यो चाहिँ ग्राफ अनुसार यसरी तपाईँहरूले चाहिँ डेलिभर 1, त्यसको पनि 1.1, 1.2, 1.3 सेल्टरमा के गर्नु छ त मैले सेल्टरको बारेमा तपाईँलाई भन्दैछु भनेदेखि चाहिँ तीनटा काम गर्नुपर्ने छ। एउटा कम्युनिटीहरूलाई इम्पावर पनि गर्नुपर्ने छ, दोस्रो ग्रान्ट पनि दिनुपर्ने छ जसको कारणले उनीहरूले घर बनाउन सकुन्, तेस्रो उनीहरूलाई चाहिँ स्किल ट्रेन पनि गर्नु छ र मोबिलाइज गर्नु छ। यो तीनटा मलाई थाहा भयो भने न म तीनटा काम गर्न सक्छु। सेल्टरको हकमा, वासको हकमा त्यस्तै होला, अर्कोको हकमा त्यस्तै होला। त्यो तरिकाले चाहिँ यसले चाहिँ के भन्छ प्रोजेक्टको चाहिँ डिभिजन सिम्पल तरिकाले गर्छ जसको कारणले गर्दा मेन फोकस पोइन्ट चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट टिममा काम गर्ने स्टाफहरूको चाहिँ कहिले पनि हट्दैन र त्यही अनुसार चाहिँ उनीहरूले काम गर्छ। अर्को चाहिँ ज्ञान चार्ट। अघि मैले तपाईँलाई भनेको थिएँ म देखाउँछु भनेर भनेको थिएँ। यो ज्ञान चार्ट पनि मैले यहाँ दुईटा राखेको छु। यो दुईटा राख्नुको रिजन सिम्पल के छ भनेदेखि कसैले ज्ञान चार्ट चाहिँ यसरी चाहिँ मन्थ, डे, इयर यस्तो तरिकाले राखिदिएको हुन्छ। अब यो खासै फरक छैन, यहाँ पनि त्यही लेख्या हो, तर यसको आधारमा चाहिँ कोही पनि कन्फ्युज हुनु नपरोस् भनेर मात्रै हो। कसैले यो सेलेक्ट गरेको हुन्छ यसरी भनेदेखि कोही एक्सेलमा गएर गरेको हुन्छ। एउटा ग्राफिकल पिक्चर हो कि कुन एक्टिभिटिज कुन मन्थमा हुन्छ भन्ने खालको कुराहरू चाहिँ क्लियर हुनुपर्छ। जबकि यो खालको क्लियर भएन भने स्टाफ मोबिलाइजेसन कसरी गर्ने त, कुन कामलाई चाहिँ प्रायोरिटीमा राख्ने त। अब यो हेर्नुभयो भनेदेखि चाहिँ जुन महिनामा यो सेकेन्ड फिगरमा येलोले मार्क गरेकोमा हेर्नुभयो भने यहाँनिर चाहिँ जुन महिनामा एउटा मात्रै काम छ इन्टायरमा, तर जुलाईमा हेर्नुभयो भने 4वटा काम छ। यो तरिकाले तपाईँलाई चाहिँ थाहा हुन्छ कि तपाईँको प्रायोरिटी कुन टाइममा बढी छ। अब यही टाइममा तपाईँले जुनमा चाहिँ मिटिङहरू गर्न सक्नुभयो, फ्लेक्सिबल हुन्छ, स्टाफहरूलाई चाहिँ क्यापेसिटी बिल्डअप ट्रेनिङहरू दिन सक्नुभयो, उनीहरूलाई चाहिँ त्यो खालको टाइममा यो टाइम यसमा युज गर्न सकिन्छ। तर जुलाईमा यदि यस्तो खालको काम राख्नुभयो भनेदेखि सायद तपाईँलाई प्रेसर पर्न सक्छ कि स्टाफलाई फ्री अरू चाहिँ डेभलपमेन्टल एक्टिभिटिज उनीहरूको पर्सनल चाहिँ डेभलपमेन्ट भन्दा पनि प्रोजेक्टको इम्प्लिमेन्टेसनमा राख्नुपर्छ। फेरि अगस्तमा आइसकेपछि तपाईँ फेरि फ्री हुनुहुन्छ, यसमा बरु सिफ्ट गर्न सकिन्छ। हो यो कामले गर्दाखेरि तपाईँ कुन मन्थमा कहिले चाहिँ कुन कुरालाई प्रायोरिटी दिने भन्ने खालको कुरा पनि तपाईँलाई यसले देखाउँछ, जसलाई चाहिँ ज्ञान चार्ट भनिन्छ है। अर्को छ यो चाहिँ प्रोग्राम इभ्यालुएसनको चाहिँ यो चाहिँ पर्थ भन्छ, यसलाई रिभ्यू टेक्निक भन्छ। यो पर्थ भनेको चाहिँ अघिको ज्ञान चार्टमा भएका एक्टिभिटिजहरू कुनै चाहिँ के हुन्छ स्टाफ लेभलबाट चाहिँ डिल हुन्छ र यो कुरा के हुन्छ भनेदेखि सेकेन्डमा गर्दा पनि हुन्छ अथवा सेकेन्ड विकमा गर्दा पनि हुन्छ, थर्ड विकमा गर्दा पनि हुन्छ, फोर्थ विकमा गर्दा पनि हुन्छ। तर चाहिँ केही कामहरू यस्तो हुन्छ कि फर्स्ट फेजमा हामीले नगर्ने हो भने अरू फेजै सुरु हुँदैन है। जस्तो प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडि प्रपोजल गएर सोसल वेलफेयर काउन्सिलमा गएर पास गरेन र त्यहाँबाट स्वीकृति लिएर आएन भनेदेखि हामी नेपाल अधिराज्यभरि कहीँ गर्न पाउँदैनौँ है। तर कति दिनमा गर्ने, 10 दिन,
2 हप्ता त्यसलाई चाहिँ तपाईले टास्क 1 भनेर राख्नुस्। अब सोशल वेलफेयर काउन्सिलबाट त ल्याइयो, अब तपाईले जानुहुन्छ जिल्लामा काम गर्नलाई। जिल्लामा चाहिँ गएर अब चाहिँ तपाईले चाहिँ यही लेटर अनुसार गएर त्यहाँ स्वीकृति लिनु पर्यो, त्यहाँनिर गएर चाहिँ राख्नु पर्यो। त्यहाँ कति दिन राख्यो? 2 हप्ता, 1 हप्ता, 2 दिन, 3 दिन। अब त्यो कति छ तपाईले यहाँ विथ डेज अनुसार नै तपाईले चाहिँ डिभाइड गर्नुहुन्छ। अब फेरि यो के छ, स्ट्रिक्ट होइन, 2-4 दिन त यो तलमाथि भइहाल्छ। तर फर्स्ट इम्पोर्टेन्ट गर्नुपर्ने कामहरूलाई चाहिँ तपाईले कसरी प्रायोरिटाइज गर्नुहुन्छ भन्ने खालको कुरा चाहिँ यो टेक्निकले भन्छ कि तपाईको इच एक्टिभिटिजहरुको ब्रेकडाउनमा चाहिँ नगरी नहुने कामहरूलाई विथ डेज वाइज तपाई जानुहुन्छ भनेदेखि चाहिँ जसको कारणले गर्दा तपाईले अब अरु कामहरूलाई चाहिँ इजिली र स्मुथली गर्न सक्नुहुन्छ। तर प्रोजेक्टमा काम गर्ने प्रोजेक्ट म्यानेजमेन्ट टिमले चाहिँ यति काम पहिले सुरुमा गर्दैन भने जिल्लामा गर्ने काम मान्छेहरूलाई त गाह्रो पर्छ, कम्युनिटीमा काम गर्नेलाई त झनै गाह्रो पर्छ। उनीहरूले क्वेशन सोध्यो भनेदेखि त उनीहरुसँग डकुमेन्ट देखाउ त तिमीहरूले हाम्रो जिल्लामा कसरी चाहिँ काम गर्ने अधिकार पायो भनेदेखि त के देखाउने डकुमेन्ट हैन। त्यो खालको तरिकाले गर्दाखेरि यस्ता खालका चाहिँ केही इम्पोर्टेन्ट कामहरु हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ यसरी प्रायोरिटाइज गर्नुपर्छ। तर भित्रको एक्टिभिटिजलाई पनि हामी गर्न चाहिँ सक्छौं, तर चाहिँ नम्बर अफ एक्टिभिटिज चाहिँ जतिखेर हामी इम्प्लिमेन्ट गर्न थालिसक्दा धेरै हुनाले चाहिँ गर्दाखेरि मेजर छुटाउनै नहुने कामहरूलाई चाहिँ हामी यसरी गयौं भनेदेखि चाहिँ कुनै पनि इम्प्लोइ चाहिँ आइडेन्टिटी क्राइसिसमा बस्नु पर्दैन कि हामीसँग यो खालको चाहिँ मेकानिजम छ भन्नको लागि है। अर्को छ कन्बन भनेर छ। अब यो एकदम सिम्पल छ, यो नाम मात्रै यो खालको छ। यो पनि कस्तो छ भनेदेखि चाहिँ यो पिक्चरबाट तपाईले सबैभन्दा सजिलो गरी बुझ्नुहुन्छ। टु डु लिस्ट, डुइङ र डन। सिम्पल तरिकाले गर्नुपर्छ, के गर्नुपर्ने छ, के गरिरहेको छौं र के भइसक्यो भन्न। यसमा चाहिँ के हुन्छ, यस्तै चार्टहरुको थ्रुबाट, यस्तै चाहिँ स्टिकी नोटहरुको थ्रुबाट अथवा चाहिँ फ्रेमिङहरुको थ्रुबाट चाहिँ हामी गर्छौं कि हामी अहिले कुन टाइममा छौं, कुन एक्टिभिटिज गरिरहेको छौं। यो पनि एउटा चाहिँ टेक्निक हो कि यसरी पनि अर्गनाइजेसनले चाहिँ कुनै कामहरुलाई चाहिँ प्रायोरिटाइज गर्छ। तर यसो भनिरहँदाखेरि एउटा अर्गनाइजेसनले मोर देन वान टेक्निक अपनाउन सक्दैन भन्ने चाहिँ होइन। एउटा अर्गनाइजेसनले मोर देन वान टेक्निक अपनाएर काम गर्न सक्छ, तर चाहिँ प्रायोरिटाइज उसले कसरी गरिरहेको छ भन्ने खालको कुरा नै अर्गनाइजेसनको चाहिँ एउटा म्यानेजमेन्ट पर्सपेक्टिभको चाहिँ जहिले पनि ध्यान रहन्छ। के गर्दा इम्प्लोइलाई सजिलो हुन्छ, के गर्दाखेरि कम्युनिटीमा एक्टिभिटिज इम्प्लिमेन्ट गर्न सकिन्छ, के गर्दा छिटो रिजल्ट निस्किन्छ र के गर्दाखेरि चाहिँ टिम स्पिरिट चाहिँ जहिले पनि रहिरहन्छ भन्ने खालको कुरा नै चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट टिमको ध्यान रहन्छ र जुन एउटा डेडलाइन बजेटको अनुसार चाहिँ जानुपर्छ, त्यो हिसाबमा चाहिँ हामीले हेर्नु पर्यो है। त्यही कुरालाई गर्छ यो कन्बन भन्नेले। अर्को छ वाटरफल र अथवा लिनियर। यो चाहिँ अलिकति कम्प्लेक्स खालको छ। यो चाहिँ एक्टिभिटिजको चाहिँ हरेक एक्टिभिटिजमा एउटा अर्गनाइजेसनको अथवा प्रोजेक्टको हरेक एक्टिभिटिजमा यो गर्न सकिदैन। यसले के भन्छ भनेदेखि चाहिँ एउटा एक्टिभिटिज नसकिकन तपाई दोस्रो गर्नै पाउनुहुन्न भन्छ। कहिलेकाहीँ कम्युनिटीमा चाहिँ त्यो खालको हुँदैन। जस्तो हामीलाई चाहिँ कुनै टेलिभिजन हेर्नु परेको छ र त्यो 50औं च्यानलमा आउँछ भने टिभी खोल्ने बित्तिकै पहिले च्यानल नम्बर 1 नै आउँछ। अब 50 मा जानको लागि 2-3 गरेर हुँदैन, सिधै 50 थिच्ने हो, 50 मा पुगेर काम गर्ने हो। कहिलेकाहीँ अर्गनाइजेसनमा त्यो तरिकाले पनि क्रिटिकल इस्युहरुलाई गर्नुपर्छ। जस्तो इमर्जेन्सीको केसेसमा, रेस्क्युहरु गर्नुपर्ने केसेसहरुमा, सर्भिस क्विकमा चाहिँ डेलिभर गर्नुपर्ने केसेसमा, रिपोर्टिङको लागि चाहिँ फलो चाहिँ डाटा लिएर आउनु पर्ने छ, रिपोर्टिङको डेडलाइन 2-3 दिन बाँकी छ। तपाई पहिले जानुहुन्छ हेडमा, त्यसपछि गएर डिपार्टमेन्टमा, अनि त्यसपछि त्यो होइन कि की फोकल पर्सन डकुमेन्टेसन अफिसर को छ उसैलाई सिधै फोन गर्नुहुन्छ र मलाई देऊ भन्नुहुन्छ। त्यो भयो भने के हो त, तपाईले क्विक इन्फर्मेसन पाउनुभयो, तर त्यो अनुसार तपाई क्विक नै गर्न सक्नुहुन्छ। तर यो सबैभन्दा राम्रो कहाँ हुन्छ? यो पनि त राम्रो हुने काहीँ ठाउँ होला र यो टेक्निक बन्यो। फाइनान्शियल म्याटरमा चाहिँ यदि वो वाटरफल गरियो भनेदेखि चाहिँ हामी धेरै कुरामा फाइनान्शियल म्यानेजमेन्ट गर्न सक्छौं। फर एक्जाम्पल, पैसा सबैभन्दा प्रब्लमेटिक इस्यु बनिन सक्छ कहिलेकाहीँ। जस्तो प्रोक्युरमेन्टको केसमा, प्रोक्युरमेन्टको केस गर्नको लागि पहिले त के गर्नु पर्यो, सेक्टरले के प्रोक्युरमेन्ट आवश्यकता छ त्यो चाहिँ रिक्विजिसन फर्म फिलअप गरेको हुनु पर्यो। रिक्विजिसन फर्म फिलअप भन्छ के आवश्यकता छ, कति क्वान्टिटीमा छ, कहिलेसम्म चाहिने हो, त्यो सबै कुरा रिक्विजिसन फर्ममा जान्छ। अनि त्यो अप्रुभल हुनु पर्यो। त्यो अप्रुभल म्यानेजरबाट हो कि अथवा बोर्ड मेम्बरबाट हो कि कहाँबाट गर्नुपर्ने हो। त्यसपछि बल्ल भेन्डर सिलेक्सन गर्नु पर्यो, खोज्नु पर्यो भेन्डर। अनि भेन्डरले चाहिँ त्यो उपलब्ध गराइन सक्छ भनेर 5-6 वटा चाहिँ भेन्डरहरु आउँछ। त्यसमध्ये म्यानेजमेन्ट टिमको मिटिङमा बसेर कोटेसनको आधारमा सिलेक्सन गर्नु पर्यो।
यो तरिकाले चाहिँ गएर हामी चाहिँ प्रोक्युरमेन्ट गर्यौं भनेदेखि चाहिँ हाम्रो फाइनान्शियल क्राइसिस हुँदैन, अर्को फ्रड पनि हुँदैन, करप्सन पनि हुँदैन। नभएदेखि के हुन्छ, कति अर्गनाइजेसनहरुमा मैले चिन्जानको मान्छेको एउटा पसल छ त्यहीँबाट किन न सस्तोमा मिलाइदिन्छु, भोलि प्रब्लम गयो भने को एन्सर हुन्छ? प्रोग्राम प्रोजेक्ट म्यानेजर, सेक्टर सबैजना हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ वाटरफल चाहिँ प्रोक्युरमेन्टहरुमा फाइनान्शियल केसेसहरुमा चाहिँ भयो भने बढी अथेन्टिक हुन्छ कि पैसा त्यतिखेर मात्रै जान्छ जतिखेर अप्रुभल हुन्छ यो गर्नको लागि। फिल्ड जाँदाखेरि स्टाफहरुले के पाउँछ? स्टेफिङ पाउँछ, मतलब चाहिँ उनीहरुको चाहिँ टीएडीए पाउँछ, बस्न खानको लागि पैसा पाउँछ। तर कतिखेर पाउँछ? पहिले त्यो फिल्ड जानको लागि इम्पोर्टेन्ट हो भनेर उसले चाहिँ रिक्विजिसन त्यो चाहिँ फिल्ड भिजिट रिपोर्ट फर्म भर्नु पर्यो, सेक्टरहरुलाई पास गराउनु पर्यो, म्यानेजरलाई पास गराउनु पर्यो, अनि त्यसपछि बल्ल चाहिँ फाइनान्समा गयो भने उसले एडभान्स थोरै रकम पाउँछ। नभएदेखि त साथी अब यत्रो चिन्जान भइसक्यो म त्यस्तो नराम्रो काम गर्छु र देऊ न भनेको घरमा उसले दियो भनेदेखि त भोलि को रेस्पोन्सिबल को हुने? यदि करप्सन भयो अथवा हिसाब मिलेन, इन्टेन्सनै खराब हो भन्ने तरिकाले त सम्म एनालाइसिस गर्न सकिन्छ। त्यो हिसाबमा चाहिँ वाटरफल त्यो खालको फाइनान्शियल सेक्युरहरुको लागि गर्न सकिन्छ। तर चाहिँ यहाँनिर मैले भनेको छु, इफ यु थिंक you will need to modify certain things, यदि कुनै एक्टिभिटीज चाहिँ तपाई फ्रिक्वेन्टली चेन्ज गरिरहनु हुन्छ भनेदेखि चाहिँ एक्टिभिटीज इम्प्लिमेन्ट गर्नको लागि चाहिँ तर यो टेक्निक तपाईको लागि चाहिँ काम छैन। यसले चाहिँ एकदमै चाहिँ लिनियर वेमा जानुपर्छ, सिस्टमेटिकली जानुपर्छ भन्छ है, जुन चाहिँ कम्प्लेक्स खालको प्रोजेक्टहरुमा हुन्छ जहाँ धेरैवटा सेक्टर्सहरु हुन्छ, इभन प्रोजेक्ट म्यानेजर पनि कन्फ्युज हुने खालको कन्डिसनहरु हुन्छ, अनि त्यसपछि गएर चाहिँ म्यानेजमेन्ट टिममा गर्ने कामहरु पनि स्टाफहरु पनि कन्फ्युज हुने खालको कामहरु केही नेचर हुन्छ त्यस्तो। त्यो नेचरमा चाहिँ लिनियर वे नै जानुपर्छ जसले राम्रो बनाउँछ। अर्को छ क्लासिकल, यो चाहिँ एकदमै पपुलर पनि छ अहिलेको केसमा। सबै अर्गनाइजेसनमा धेरै नै स्टाफ हुन्छ अनि चाहिँ धेरै एक्टिभिटीज चाहिँ अभियसली हुन्छ, तर स्टाफ धेरै हुन्छ, सबैको चाहिँ एकदम क्लियर चाहिँ डेजिग्नेसन हुन्छ भन्ने चाहिँ हुँदैन। कुन टाइममा कुन काम गर्नुपर्ने, कसरी रिजल्ट निकाल्नुपर्ने, के कुरालाई प्रायोरिटाइज गर्नुपर्ने चाहिँ हुन्छ, तर स्टाफ कहिलेकाहीँ थोरै हुन्छ। त्यो हिसाबमा चाहिँ बढी ओपनली डिस्कस गर्यौं, कसैले चाहिँ कसैको रेस्पोन्सिबिलिटी टेक ओभर गरिदिन सक्ने छ भने गर्यौं भनेदेखि चाहिँ हामी के छौं, थोरै ह्युमन बिइङमा पनि ह्युमन रिसोर्स हुँदा पनि हामी बढी रिजल्ट निकाल्न सक्छौं भनेदेखि चाहिँ जसलाई क्लासिकल टेक्निक्स भनिन्छ, जसमा चाहिँ रेस्पोन्सिबिलिटीहरु शेयर हुन्छ र चाहिँ बढी ओपनली डिस्कस हुन्छ कि कुनै कुराहरु चाहिँ इनिशिएट गर्नु पर्यो भने। र आजको टाइममा मोस्ट अफ द अर्गनाइजेसनहरुले क्लासिकल टेक्निक्सहरु नै अपनाउँछन्, तर अरु पनि अपनाउँछन् है साथीहरु। यो चाहिँ बुझ्न छुटाउनु भएन कि धेरै टेक्निक्सहरु एकै साथ पनि इम्प्लिमेन्ट गर्न सकिन्छ। अब यहाँसम्म आउँदाखेरि मैले थुप्रै कुराहरु भने, प्रोजेक्ट के हो, म्यानेजमेन्ट के हो, अर्गनाइजेसनको टाइप के हो, फेज के हो, टेक्निक के हो, यति भनिसकिसकेपछि अब साथीहरुलाई चाहिँ थाहा हो कि गुड प्रोजेक्ट भनेको चाहिँ के कुरालाई ध्यान दिएर बन्नु पर्ने छ भन्ने कुरा चाहिँ थाहा भयो होला भन्ने मेरो गेस। केही छ त्यस्तो कन्फ्युजन यहाँसम्म? अब मेरो 2टा देखि 3टा बढीमा स्लाइड छ, धेरै छैन। यदि बोरिङ भएको छ भने पनि अब यस्तो वेबिनारहरु यस्तै हुन्छ, तपाईहरु पनि एंगेज हुनुभयो भने अझ राम्रो हुन्छ। क्वेशनहरु गर्नुभयो भने पनि मलाई एन्सर गर्न पनि चाहिँ टाइम यो बिचमा म सक्छु। कोही त्यस्तो पार्टिसिपेन्ट साथीहरु जसले मलाई चाहिँ व्हाट इज गुड प्रोजेक्ट भनेको चाहिँ यो यति सेसन पछि अथवा उहाँहरुको चाहिँ अन्डरस्ट्यान्डिङ पछि केही छ त्यस्तो भन्न चाहनुहुन्छ, केही शेयर गर्न मन लागेको छ भनेदेखि चाहिँ साथीहरु सक्नुहुन्छ है। यदि तपाईले भन्नु भएन भने चाहिँ म अर्को स्लाइडमा फेरि जान्छु। केही छ भने गुड प्रोजेक्टको बारेमा यति भइसकेपछि त अब हामीसँग धेरै आइडिया भयो नि, हामीसँग धेरै आइडिया छ। अनम्युट गरेर सोध्न सक्नुहुन्छ है। ओके, यदि छैन भनेदेखि चाहिँ म अगाडि बढ्छु है त। अब म गुड प्रोजेक्ट भनेर चाहिँ यही नै हुनुपर्छ 100% भन्ने खालको कुरा थ्योरेटिकली भन्नलाई जति सजिलो हुन्छ, इम्प्लिमेन्ट गर्ने बेलामा र तपाई त्यो पोजिसनमा जतिखेर आफूलाई राख्नुहुन्छ अनि तपाईले चाहिँ त्यो सोच्ने खालको कुरामा चाहिँ भर पर्ने कुरा हो कि गुड प्रोजेक्ट भनेको कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ, कतिको रिलेभेन्ट तपाईको आइडिया छ, कतिको कम्युनिटी ओरिएन्टेड छ, कतिको प्रब्लम सल्भ गर्छ, कतिको अर्गनाइजेसनसँग चाहिँ रेस्पोन्सिबल भएर गर्छ, कतिको इम्प्लोइहरुलाई चाहिँ फ्लेक्सिबल रुल्स एन्ड रेगुलेसनको थ्रुबाट चाहिँ एउटा शेयर स्पिरिटसँग चाहिँ लिएर गएर इम्प्लिमेन्ट गर्छ, टिम बिल्डिङमा कतिको ध्यान दिन्छ। यी सबै खालको कुराहरुले चाहिँ म्याटर गर्छ।
त्यो हिसाबमा गुड प्रोजेक्टमा हुनुपर्ने इलिमेन्टको बारेमा चाहिँ म जान्छु कि गुड प्रोजेक्ट आफैमा के हो भन्ने खालको कुरा चाहिँ तपाईले आफै बुझ्नुहुन्छ। ओके, यी कुरा भयो भने गुड प्रोजेक्ट चाहिँ बन्न सक्छ भन्ने खालको कुरा चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा रह्यो। तर यतिमा मात्रै डिपेन्ड चाहिँ हुनु हुँदैन। त्यहाँनिर प्रोजेक्टको नेचर, प्रोजेक्टको टाइप र प्रोजेक्टको ड्युरेसन, यी सबै खालको कुराहरूले चाहिँ म्याटर गर्छ र प्रोजेक्टको आइडिया र इम्प्लिमेन्ट गर्ने चाहिँ ह्युमन रिसोर्सको कुराहरूले गर्दा। तर सबैभन्दा नछुटाउनु पर्ने कुरा चाहिँ के हो, प्रोजेक्ट आफैमा के हो भनेर कसैले सोध्यो भने के हो भन्ने त भन्दाखेरि उसको एउटा अब्जेक्टिभको थ्रुबाट, गोलको थ्रुबाट अथवा स्कोपको थ्रुबाट चाहिँ प्रोजेक्ट यो हो, हामी यो ठाउँमा गर्न लागेको हो। जस्तो मलाई सोध्नुहुन्छ भने प्रोजेक्ट के हो त भन्दाखेरि चाहिँ नेपाल अर्थक्वेक रिकभरी प्रोग्राम गर्न लागेको हो। नेपालको चाहिँ 4वटा जिल्लाको 15वटा भिडिसीमा हामी काम गरिरहेका छौँ, जसमा चाहिँ हाम्रो चाहिँ मेन अब्जेक्टिभ भनेको चाहिँ अर्थक्वेक अफेक्टेड कम्युनिटीमा चाहिँ एउटा डिग्निफाइड लाइफ कसरी चाहिँ स्टार्ट गर्न सकिन्छ भन्नु चाहिँ अब्जेक्टिभ हो। जसलाई कसरी गर्ने भन्दाखेरि सेल्टर सेक्टरमा चाहिँ हामी 5000 अराउन्डको चाहिँ बेनिफिसियरिजहरू जो चाहिँ अर्थक्वेक अफेक्टेड छ उनीहरूको घर बनाउँछौँ। वाटर स्किम नियरली 60 अराउन्ड चाहिँ सिस्टमहरू हामी वाटर सिस्टमहरू बनाउँछौँ। त्यसपछि लाइभलीहुड ग्रान्ट हामी 3800 अराउन्ड्सलाई चाहिँ हामी लाइभलीहुड ग्रान्ट दिन्छौँ। अनि साइकोसोसल सपोर्ट यदि कोही मेन्टली च्यालेन्ज अथवा स्टिगमा त्यस्तो खालको प्रब्लम भएका बेनिफिसियरिज यदि हाम्रो वर्किङ लोकेसनमा छ भने उनीहरूलाई चाहिँ सकेसम्म साइकोसोसल सपोर्टको लागि हामी सपोर्ट गर्छौँ। यो तरिकाले भन्यो भनेदेखि चाहिँ के चाहिँ एचिभ गर्न खोजेको रहेछ सबै थाहा हुन्छ। त्यो तरिकाले चाहिँ क्लियर हुनु पर्यो भन्न खोजेको। अर्को छ पर्पज र रिलेभेन्स। रिलेभेन्स किन देखियो त? किनभनेदेखि चाहिँ अर्थक्वेकको कारणले गर्दाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा र यो लोकेसनमा पर्टिकुलर म जुन ठाउँमा गर्दैछु, हुन त थुप्रो ठाउँमा थियो तर यो लोकेसनमा चाहिँ बढी म्यासिभ वामा हाउस होल्ड चाहिँ कोल्याप्स छ। ड्रिङ्किङ वाटर फेसिलिटीहरू छैन, पिपुल्सहरू चाहिँ मेन्टली च्यालेन्ज भइरहेका छन्, लाइभलीहुड चाहिँ उनीहरूको चाहिँ खस्किएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो उठाउनको लागि पर्पज। अर्गनाइजेसनको स्ट्रक्चर र पोलिसी। अब मेरो अर्गनाइजेसन ह्युमेनिटेरियन अर्गनाइजेसन हो, ह्युमन बिङ्सलाई सपोर्ट गर्नु चाहिँ यसको चाहिँ पोलिसीमा छ। स्ट्रक्चर यसको आफ्नै चाहिँ बोर्ड छ, यसको आफ्नै रिटर्न चाहिँ विधान छ, त्यो अनुसारको चाहिँ मिसन भिजन छ, त्यो अनुसारको चाहिँ इम्प्लोइहरूको चाहिँ डिभिजन छ। स्ट्रक्चर पनि आयो, पोलिसी पनि आयो। यसरी जानुपर्छ है साथीहरू, यसरी सोच्नुपर्छ, जानुपर्छ भन्दा पनि सोच्नुपर्छ गुड एउटा चाहिँ प्रोजेक्ट बनाउँदाखेरि। स्मार्ट प्लानिङ भनेको के हो त? एक्टिभिटिज, रिसोर्सेस, टाइम बाउन्ड, यी सबै खालको कुराहरूलाई लिएर चाहिँ हामी के एचिभ गर्न खोजेको हो त्यो एचिभ गर्नु चाहिँ हाम्रो चाहिँ प्लानिङमा रहन्छ। जसमा चाहिँ रिस्क फ्याक्टरलाई सकेसम्म मिनिमाइज गरौँ। रिस्क फ्याक्टरलाई इन्टर्नल होस् या एक्सटर्नल होस् मिनिमाइज गरौँ, टिम स्पिरिटमा गएर काम गर्ने। अर्को च्यालेन्जिङ टाइम बाउन्डलाई चाहिँ धेरै कुरा ध्यान दिनु पर्यो। टाइम, प्रोजेक्टको कम्प्लिसनको टाइम, प्रोजेक्टबाट भित्र हामी छिर्छौँ एक्टिभिटिजको कम्प्लिसनको टाइम। एक्टिभिटिज भित्र पनि हामी हेर्छौँ भनेदेखि चाहिँ कुन काम कहिले गर्नुपर्ने त्यो त्यहीले नै गर्नुपर्ने हो कि सारेर हुँदैन। यसमा स्पेसल रिजन भन्दा बाहेक यदि अर्गनाइजेसनको इन्टर्नल कुरा छ भनेदेखि त यो त उनीहरूलाई चाहिँ एक्सेस हुन्छ कि क्रिटिकल्ली एउटा चाहिँ इस्यु बनाइदिनको लागि। त्यो हिसाबमा झन् इन्टर्नली त झन् निकाल्नै भएन हामीले। बरु एक्सटर्नली कहिलेकाहीँ गभर्मेन्टको पोलिसी नै चेन्ज हुन्छ भनेदेखि त थोर बहुत त चेन्ज भइ नै हाल्छ। त्यो तरिकाले पनि हामीले सोच्नु पर्यो कि इन्टर्नल इस्यु चाहिँ निस्किनु भएन। त्यो हिसाबमा प्रोजेक्ट म्यानेजमेन्ट टिममा काम गर्ने मान्छेहरूले जति पनि स्टाफहरू छ उनीहरूलाई चाहिँ क्लियरली मोबिलाइज गर्न सक्नु पर्यो राइट प्रोजेक्टको चाहिँ अब्जेक्टिभसँग हुने गरी। हाम्रो चाहिँ प्रोजेक्टमा, मैले काम गर्ने प्रोजेक्टमा नियरली 400 स्टाफहरू थियो भनेदेखि चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट टिममा पनि हामी चाहिँ यहाँनिर 25 देखि 30 स्टाफ थियौँ, जसको कारणले गर्दाखेरि यो सफिसियन्ट हुन्छ। त्यो हिसाबमा चाहिँ कहिलेकाहीँ बिग प्रोजेक्ट भनेको मतलब चाहिँ ठुलो खालको प्रोजेक्टको चाहिँ ड्युरेसनमा हेर्नु पर्दाखेरि चाहिँ एटलिस्ट हामी चाहिँ कन्सिस्टेन्सीबाट चाहिँ हट्नु चाहिँ भएन कि के कुरा गर्नुपर्ने हो, अलिक बढी फोकस हुनु पर्यो भन्न खोजेको। लिडरसिपको बारेमा सबै साथीले बुझ्नुहुन्छ, एक्टिभिटिजको लागि बुझ्नु भए पनि हुन्छ, हायरिङको लागि बुझ्नु भए पनि हुन्छ, टिम स्पिरिट बनाउनको लागि बुझ्नु भए पनि हुन्छ, क्लियर भिजन बनाउनको लागि भनेर बुझ्नु भए पनि हुन्छ। कसरी हुन्छ? until and unless the project is shut down अथवा चाहिँ फेज आउट, तपाईँको टिम चाहिँ राम्रो हुनु पर्यो। त्यो तपाईँले जहिले पनि सोच्नु पर्यो। उनीहरूको प्रोग्रेस
डेभलपमेन्टको हिसाबमा, अर्गनाइजरको चाहिँ क्रेडिबिलिटीको हिसाबमा, प्रोजेक्ट आफ्नै चाहिँ एक्टिभिटिजको इम्प्लिमेन्टेसनको हिसाबमा चाहिँ लिडरसिप तपाईँको कहिले पनि कम हुनु भएन। तर यसको मतलब यो भन्न खोजेको होइन कि तपाईँको मात्रै लिडरसिप भन्न खोजेको होइन। फ्रन्ट लाइनरमा काम गर्ने चाहिँ स्टाफहरूको पनि लिडरसिपको बारेमा सोच्नु पर्यो। कहिलेकाहीँ ट्रेनिङ आवश्यक पर्छ भने राइट टाइममा निकाल्नु पर्यो हामीले त्यो टाइम पनि, र उनीहरूलाई त्यो स्किल डेभलपमेन्ट हुने चान्स पनि दिनुपर्छ। एक्सपोजर धेरै इम्पोर्टेन्ट भ्यालु राख्छ। अर्को छ कनेक्टेड पार्टिसिपेसन। यो चाहिँ अघि नै मैले धेरै डिस्कस गरिसकेको छु। यो चाहिँ एक्टिभिटिजको चाहिँ इन्टरलिङ्क हुनु पर्यो। जस्तो म तपाईँलाई बेस्ट इक्जाम्पल दिन्छु। हामीले काम गर्ने ठाउँहरू धेरै अप्पर स्ट्रिमहरूमा पनि थिए, घर बनाउने काम, अर्थक्वेकको प्रोजेक्टमा। अब घर बनाउनको लागि के कुराले म्याटर गर्छ त भनेर तपाईँले सोध्नुभयो भनेदेखि म भन्न सक्छु कि उसलाई मेटेरियल चाहियो, ट्रेन मेसन चाहियो, त्यसपछि गएर चाहिँ मेटेरियल्सका कुराहरू चाहियो, पानी चाहियो। भूकम्पले अर्को के काम गर्थ्यो? पानीका मुहा नै सुकाइदियो धेरै ठाउँमा, अप्पर स्ट्रिममा चाहिँ स्पेसली। अब हाम्रो प्रोजेक्ट कस्तो थियो? हामी वास पनि काम गर्दैथ्यौँ, वाटर प्लान्ट पनि हामी बनाउँदैथ्यौँ, त्यसपछि गएर घर पनि बनाउँदैथ्यौँ। तर सपोर्टिभ के भइदियो? घर त्यो लोकेसनमा छिटो बन्यो जुन ठाउँमा चाहिँ वाटर स्किम हामीले पहिले नै लगाएको थियो। अनि हामीले पनि ध्यान केमा दिनु पर्यो त? घर पानी बनिसकेपछि, धाराहरू बनिसकेपछि, वाटरको स्किमहरू बनिसकेपछि पानीको मान्छेसँग एक्सेस हुन्छ, अनि त्यो उसले घरमा पनि प्रयोग गर्न सक्छ, लाइभलीहुडमा पनि गर्न सक्छ, करेसाबारीमा पनि गर्न सक्छ। त्यो हिसाबमा गर्दाखेरि यस्ता खालका चाहिँ इन्टरलिङ्क एक्टिभिटिजहरूलाई चाहिँ कहिले पनि छुटाउनु हुँदैन। यो धेरै ठुलो एसेट्स हुन्छ अर्गनाइजेसनको लागि। एउटाले अर्कोलाई चाहिँ सपोर्ट गर्छ। अर्को कुरा, तपाईँ प्रोग्राम गर्दै हुनुहुन्छ अनि तपाईँ पोलिटिकल पार्टीलाई मात्रै बोलाइदिनुहुन्छ, समस्या पर्दिन्छ। डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिसका रिप्रेजेन्टेटिभहरू, सिडिओ, एलडिओ, डियुडिभिसी, भवन, यी सम्पूर्ण चाहिँ मेकानिजमहरू, पत्रकारहरू सबैलाई बोलाउनु भयो भनेदेखि तपाईँको चाहिँ लाइन एजेन्सी र स्टेक होल्डरसँगको चाहिँ रिलेसन क्लियर हुन्छ। अनि तपाईँले एक्सप्लेन गरेको कुराहरू उहाँहरूले सजिलै बुझ्नुहुन्छ। अनि तपाईँलाई धेरै हामी यो हो, हामी यो हो, हामी यो हो भनेर एक्सप्लेन गर्नु पर्दैन। तपाईँको कामबाटै उहाँहरूले बुझ्नुहुन्छ। तपाईँ मन्थली चाहिँ रिपोर्ट निकाल्नुहुन्छ अथवा 3 महिनामा रिपोर्ट निकाल्नुहुन्छ, सबमिट गर्नुहुन्छ, क्लियरली थाहा हुन्छ कि अर्को 3 महिनामा मसँग रिपोर्ट आउँदैछ, म किन त्यहाँ झगडा गर्न गइरहँ भन्छ उनीहरू पनि। यतिकै मान्छेहरू आउँदैन है। त्यो तरिकाले चाहिँ हामीले चाहिँ यो कुरा पनि गर्नु पर्यो। कम्प्लेक्सिटी एन्ड ओपन कम्युनिकेसन भएन भनेदेखि झन् कम्प्लेक्सिटी बढ्दै पनि जान्छ। अनि अर्को छ डेडिकेटेड प्रोजेक्ट टिम मेम्बर। यो चाहिँ मुटु, यो भएन भने काम हुँदैन। टिम स्पिरिट भएन भने पनि काम हुँदैन। र यदि इन्टेन्सन स्टाफको तपाईँले हायर गरेको स्टाफमा काम त हो नि, यो खालको हेवाला आयो भने गयो। त्यो हिसाबमा चाहिँ हामीले टिम सेलेक्ट गर्दाखेरि हायरिङको प्रोसेसमा नै धेरै ध्यान दिनुपर्छ कि यो स्टाफले चाहिँ यो काम गर्न सक्छ। त्यो हिसाबमा धेरै मान्छेहरूले चाहिँ यो चाहिँ एचआर टिमले चाहिँ के गर्छ, एक्सपिरियन्सवाला खोज्नुको रिजन यो। सबैलाई ट्रस्ट गर्न सकिँदैन, एकचोटिको भेटमा सबै बुझिँदैन। त्यो हिसाबमा चाहिँ डेडिकेटेड छ या छैन भन्ने खालको कुरा चाहिँ कतिको प्रोजेक्ट बिगिनिङदेखि एन्ड फेजसम्म गरेको मान्छे हो कि होइन भनेर नि हेर्छ। त्यो कारणले गर्दा उसलाई भोलि च्यालेन्जेस आयो भनेदेखि अन्तिम अवस्थामा त फेज डाउन साइज गर्नुपर्छ स्टाफ। र 2-3 जना मात्रै भयो भने म्यानेज गर्न सक्छ कि सक्दैन त्यो पनि हेर्छ त्यो हिसाबमा। अर्को छ केयरफुल रिस्क म्यानेजमेन्ट। रिस्क भनेको एक्सटर्नल्ली बढी आउँछ, इन्टर्नल्ली आउँदैन भन्न खोजेको होइन। र त्यो हिसाबमा चाहिँ फाइनेन्सियल वाला होला, कम्युनिटीको रेस्पोन्समा होला, गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन चेन्ज होला, तपाईँको स्ट्रक्चर चेन्ज गर्नुपर्ने होला, तपाईँको प्रोक्युरमेन्ट पोलिसीमा होला, तपाईँको एक्टिभिटिजको चाहिँ एउटा सिजनलवाला छ भनेदेखि सिजन सकिएर होला। मतलब के तरिकाले चाहिँ तपाईँको चाहिँ रिस्क आउँछ त्यो कुरालाई चाहिँ एउटा टिम हुनु पर्यो कि कोर म्यानेजमेन्ट टिमले चाहिँ एउटा चाहिँ त्यो खालको कुरालाई चाहिँ मन्थली मिटिङ गरेर हुन्छ कि त्यसपछि विकली गरेर हुन्छ कि सेमेस्टर वाइज अथवा ट्राई सेमेस्टर गरेर हुन्छ कि क्वार्टरली गरेर हुन्छ कि यो कसरी हुन्छ सर्ट आउट गर्नु पर्यो। यदि सर्ट आउट गरेन भने सम्पूर्ण टिमका मेम्बर यसैभित्र चाहिँ रुम लिएर बसेको हुन्छ अनि समस्या आउँछ है। त्यो हिसाबमा यी इलिमेन्ट्स भयो भने मोरलेस तपाईँको अर्गनाइजेसनमा तपाईँले हेर्न खोजेको तपाईँको एटलिस्ट भिजन क्लियर छ भन्ने खालको कुरा थाहा हुन्छ। बाँकी त भिजन क्लियर भइसकेपछि तपाईँले गर्ने एक्टिभिटिजहरू तपाईँ सिस्टमेटिकली वान एन्ड अनदर गरेर गर्दै जान सक्नुहुन्छ। अब आयो मेरो फाइनल स्लाइड, यो छ प्रोजेक्ट म्यानेजमेन्ट साइकल। अब प्रोजेक्ट म्यानेजमेन्ट साइकलको कुरा गर्नु पर्दाखेरि चाहिँ कसैले
5 वटा साइकलको कुरा गर्छ, कसैले 6 वटा साइकलको कुरा गर्छ। यो कतिवटा फेजमा गएर चाहिँ उनीहरूले साइकलको डिफाइन गरेको छ त्यसलाई छोड्दिउँ र हुनुपर्ने कुरा चाहिँ छ कि छैन त्यो कुरालाई चाहिँ मेन कुरा चाहिँ ध्यान दिनु पर्यो। हुनुपर्ने कुरा चाहिँ भएन भनेदेखि चाहिँ जतिवटा साइकलको डिफिनेसन गर्यो भने काम छैन है। त्यो हिसाबमा चाहिँ हामीले के कुरालाई ध्यान दिनु पर्यो, इनिसिएट कसरी हुन्छ हेर है। इनिसिएटको कुरा गर्दैछु म। फर्स्ट फेजमा चाहिँ हामी इनिसिएट गर्दाखेरि पहिले हाम्रो चाहिँ मेरो प्रोजेक्टको एक्सपिरियन्सको थ्रुबाट तपाईँलाई बुझाउने कोसिस गर्छ। हाम्रो प्रोजेक्ट इनिसिएट कसरी भयो त, जब भूकम्पले चाहिँ छेदविच्छेद गर्यो, गभर्मेन्टले एउटा पिडिएनए निकाल्यो। पिडिएनए बुक हो त्यो भनेको चाहिँ पोस्ट डिजास्टर निड एसेसमेन्ट। कुन जिल्लामा कुन गाउँपालिकामा कतिजना मरे, कतिजनाको घरबार छेदविच्छेद भयोदेखि लिएर सम्पूर्ण कुराहरू, स्कुल कति गयो, प्राइभेट हाउसिङ कति भयो, और पब्लिक बिल्डिङ कति भयो, सम्पूर्ण कुराहरू निकाल्यो। अब कहिलेकाहीँ के हुन्छ भने पैसाको लिमिटेसनको कारणले गर्दाखेरि आफ्नो पनि त क्यापेसिटी कति हो हेर्नुपर्छ। अनि मेरो अर्गनाइजेसनले गर्यो के त भन्दाखेरि चाहिँ आफैले त्यो ठाउँको चाहिँ निड एसेसमेन्ट पनि गर्यो। फिजिबिलिटी स्टडी, निड एसेसमेन्ट भन्छ नि हामी, हो त्यो पनि गर्यो, जसको कारणले अनि हामी टाइअप गर्यो। पिडिएनए गभर्मेन्टको र हाम्रोसँग हेर्दाखेरि चाहिँ मोर अर लेस म्याच छ भनेपछि त्यहाँको निडहरू चाहिँ के छ भन्ने खालको कुरा चाहिँ हाम्रो स्टडीले बढी फोकस गर्छ, किनभने उनीहरूले त ओभरअलली कतिजना ड्यामेज भयो भन्ने छ, तर उनीहरूको प्राइमरी निड्स चाहिँ के हो त, त्यो कुराहरूको आइडेन्टिफिकेसन गर्यो। त्यो आइडेन्टिफिकेसनको पश्चात बल्ल चाहिँ अनि हामी चाहिँ यो एउटा प्रोजेक्ट डेभलप गर्नु जरुरी छ, जसमा यस्ता यस्ता पर्सनहरूलाई, यस्ता यस्ता कम्युनिटीहरूलाई चाहिँ हाम्रो चाहिँ बेनिफिसियरिजमा राखेर हामीले सेल्टर, वास, लाइभलीहुड र साइको सोसल सपोर्ट दियौँ भनेदेखि भूकम्प अगाडिको स्टेजमा चाहिँ हामी के हदसम्म उहाँहरूलाई पुर्याउन सक्छौँ भन्ने हामीले चाहिँ सोचेर हाम्रो चाहिँ प्रोजेक्टको इनिसिएट भयो। प्रोजेक्टको बल्ल यहाँ जन्म भयो। अब हामीले चाहिँ यो सोचेको के को बेसिसमा, निड एसेसमेन्ट, फिल्ड भिजिट, त्यसपछि गएर गभर्मेन्टको चाहिँ रिपोर्ट, त्यहाँनिरको चाहिँ इन्टरेक्सन, यी सबैको बेसिसमा बल्ल यहाँनिर चाहिँ हाम्रो चाहिँ इनिसिएट मात्रै भएको छ। अब के गर्नु छ त थाहा छैन अझै पनि। अब एक्टिभिटिजको आउटलाइन निकाल्नु पर्यो, के रिजल्ट निकाल्ने, त्यसपछि गएर चाहिँ कस्ता खालको चाहिँ इन्टरभलमा हामी मिटिङ गर्ने, कति खालको ह्युमन रिसोर्स चाहिन्छ, कति प्रोजेक्ट फन्ड चाहिन्छ, कहिले हामी सुरु गर्ने, कहिले हामी इन गर्ने, कस्ता खालका चाहिँ मेन पावरहरूलाई चाहिँ हामी फर्स्ट प्रायोरिटीमा दिने, यी सबै खालको चाहिँ हामी चाहिँ अब चाहिँ बनाउनु पर्ने छ, जुन प्लानिङ फेजमा जान्छ। त्यसैले प्लानिङलाई भन्छ एउटा इन्टेलेक्चुअल एक्टिभिटिज भनिन्छ है। सिम्पली प्लानिङ भनेको चाहिँ मान्छेले यस्तो उस्तो गर्दा भइहाल्छ नि भन्ने जति सुपरफिसियल लेभलबाट लेमेनको भ्यूबाट हेरिन्छ, प्रोजेक्टमा त्यो हेऱ्यो भनेदेखि 100% कोल्याप्स हुन्छ। सबैभन्दा धेरै समय प्लानिङमा लगाएको राम्रो, जसको कारणले तपाईँ इम्प्लिमेन्टेसन गरेर जाँदाखेरि चाहिँ तपाईँ इम्प्लिमेन्ट मात्रै गरिरहेको होस् कि तपाईँलाई फेरि प्लान गर्नु नपरोस् अननेसेसरी। कहिलेकाहीँ चाहिँ फेरि प्लान गर्नुपर्ने हुन्छ, त्यो चाहिँ इमर्जेन्सी सिचुएसनहरू अथवा अर्को इफेक्टिभ तरिकाबाट हुनसक्छ भन्ने खालको अनगोइङ एक्टिभिटिजमा कम्युनिटीको रेस्पोन्सको आधारमा चाहिँ गर्नुपर्छ, जसमा हामी स्मार्टको कुरा गर्छौँ। स्पेसिफिक, मेजरेबल, एचिभेबल, रियलिस्टिक र टाइम बाउन्ड प्रोजेक्टमा यो कुरालाई चाहिँ हेरेर बल्ल तपाईँले प्लान गर्नु पर्यो। स्पेसिफिक के गर्ने हो, मलाई सबै कुरा गर्नु छ भनेर कहाँ सकिन्छ। फन्ड पनि हेर्नु पर्यो, ह्युमन रिसोर्स पनि हेर्नु पर्यो, टाइम पनि हेर्नु पर्यो, आवश्यकता छ कि छैन भनेर हेर्नु पर्यो। एकजना व्यक्तिको आवश्यकता सोध्नु भयो भनेदेखि धेरै हुन्छ, कम्युनिटीको आवश्यकता सोध्नु भयो भने पनि धेरै हुन्छ, तर प्रायोरिटाइज गरेर तपाईँको आफ्नो क्यापेसिटी अनुसार पनि जानुपर्छ। प्रोजेक्टमा मेजर गर्न पनि सक्नु पर्यो, पर्सेप्सनमा सबै कुरा जान सकिँदैन, एचिभ पनि हुनु पर्यो। त्यो हामी त गरिरहेका छौँ तर एचिभै हुँदैन त के गर्नु, त्यो एन्सर तपाईँको लास्टमा हुनु हुँदैन। रियलिस्टिक हुनु पर्यो, त्यो राइट निड हुनु पर्यो उनीहरूको, र टाइम बाउन्ड यो एकदम इम्पोर्टेन्ट छ है साथीहरू। अब अर्को ब्रेकडाउन एक्टिभिटिज, घर बनाउन के चाहिन्छ, मेसन ट्रेन। कतिजना मेसन ट्रेन गर्ने हो कि तपाईँले, मान्छेहरूलाई कस्तो घर बनाउनु पर्यो कसरी थाहा दिने, गभर्मेन्टको डिजाइनहरूको बारेमा चाहिँ आइसी मेटेरियल बनाएर डिस्ट्रिब्युट गर्नुपर्ने हो कि, अथवा चाहिँ गाउँमा सानो एउटा समस्या आयो, क्लास आयो, कन्फ्युजन आयो भने तपाईँ सधैँ टाइम चाहिँ हेड अफिससँग अथवा चाहिँ म्यानेजमेन्ट टिमसँग डिस्कस गर्नुहुन्छ, सम्भव हुन्छ हुँदैन। टोल म्यानेजमेन्ट कमिटी एउटा बनाउनु पर्यो, त्यसपछि वार्डको बनाउनु पर्यो, एउटा भिडिसी लेभलको चाहिँ बनाउनु पर्यो, जसको कारणले गर्दाखेरि प्रब्लमको चाहिँ नेचर अनुसार सर्ट आउट गर्दै जान सक्नु पर्यो। फङ्सनल टिम एउटा कम्युनिटीमा पनि त बनाउनु पर्यो नि, जसको लागि चाहिँ बेनिफिसियरीले डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सकुन् र प्रब्लम पनि सर्ट आउट भएर उनीहरूमा चाहिँ कुनै आइडिया, क्लियर
आइडिया नहुने भन्ने नहोस्, उनीहरू चाहिँ मोबिलाइज गर्नको लागि चाहिँ त्यो क्लियर आइडिया होस्। बजेटको कुराहरू तपाईँको क्लियर हुनु पर्यो, फाइनेन्सियल प्लान एकदमै राइट हुनु पर्यो, जसको कारणले गर्दाखेरि भोलि तपाईँले ओभरहेडबाट पनि खर्च गर्नु नपरोस् अथवा अर्को प्रोजेक्टको पैसा पनि तान्नु नपरोस्, त्यो पनि गर्नु भएन। त्यो हिसाबमा हामीले त्यो फाइनेन्सियल प्लानलाई पनि राख्नु पर्यो, जसमा चाहिँ रिस्क एउटा चाहिँ मेकानिजम हुनु पर्यो कि लाइजन अफिसर राख्ने हो कि जसको कारणले कोअर्डिनेट गर्ने अथवा रिस्क केही आयो भनेदेखि चाहिँ ऊ गरेर सर्ट आउट गर्ने हो कि अथवा चाहिँ मिनिस्ट्री अफ सोसल वेलफेयर काउन्सिलमा उही जान्छ, डिस्ट्रिक्टमा उही जान्छ, गभर्मेन्ट कामहरू जति एउटाले गर्छ, मिडियासँग सम्बन्धित काम एउटाले गर्छ, पब्लिकेसनसँग सम्बन्धित काम एउटाले गर्छ, के गर्दा ठिक हुन्छ तपाईँको लागि त्यो खालको चाहिँ प्लान गर्ने हो कि यो खालको चाहिँ हाम्रो हुनु पर्यो। अर्को प्रोक्युरमेन्ट प्लान, गभर्मेन्टको प्रोक्युरमेन्ट पोलिसीलाई चाहिँ 100% कपी गरेर फलो गर्ने हो कि तपाईँको आफ्नो पनि प्रोक्युरमेन्ट प्लान हुन्छ कि हेर्नु पर्यो नि। तर तपाईँको आफ्नो प्रोक्युरमेन्ट प्लान भए पनि गभर्मेन्टको प्लानसँग चाहिँ टाइप गर्नै पर्छ है, ओभरहेड गर्न सकिँदैन। गभर्मेन्टको प्रोक्युरमेन्ट प्लान चाहिँ फाइनल हुन्छ। त्यो हिसाबमा चाहिँ अर्को कम्युनिकेसन प्लान, तपाईँ चाहिँ रिपोर्ट कहिले बनाउने, मिटिङ कहिले राख्ने, क्वार्टरली रिपोर्ट कहिले पठाउनु पर्ने हुन्छ, डिस्ट्रिक्टमा चाहिँ काम कहिलेभित्र सकाउनु पर्ने हुन्छ, उनीहरूले चाहिँ टाइमभित्र बनाएको प्लानहरूलाई कहिलेसम्म चाहिँ यहाँ चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ च्यानलमा चाहिँ रिपोर्टिङ गरिसकेको हुनुपर्छ। को चाहिँ रिपोर्टिङको लागि तपाईँको अर्गनाइजेसनको फोकल पर्सन हो, प्रवक्ता हुन्छ नि, को चाहिँ हो, यस्तो तरिकाले हामीले बनाउनु पर्यो। त्यसपछि गएर अर्को छ एक्जिक्युट। अब चाहिँ हाम्रो रियल टाइम आयो कि प्लानलाई चाहिँ इम्प्लिमेन्ट गर्ने। यो जति हामीले प्लान गरेको छौँ हामीले इम्प्लिमेन्ट गर्छौँ, जुन चाहिँ एउटा टिमको थ्रुबाट, जसलाई हामी चाहिँ स्टाफ भन्छौँ हैन। जसपछि इन्फर्मेसन डिस्ट्रिब्युसन गर्नुपर्ने हो कि कसैलाई अवेर गर्नुपर्ने हो, मिटिङ राख्नुपर्ने हो, केही डिस्ट्रिब्युसन गर्नुपर्ने हो, ट्रेनिङ गराउनु पर्ने हो, सबै हामी यहाँ गर्छौँ। क्वालिटी अस्योरेन्सको कुराहरूदेखि लिएर प्रोजेक्टको चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने एक्टिभिटिजको सम्पूर्ण कुराहरू चाहिँ हामी एक्जिक्युटिभ फिल्डमा गर्छौँ। यसलाई चाहिँ मैले कन्ट्रोलसँग सेपरेट गरेको छु। किन सेपरेट गरेँ भन्दाखेरि जब हामी कन्ट्रोलमा आउँछौँ यहाँनिर चाहिँ एमएनई धेरै फङ्सन हुनुपर्छ, मोनिटरिङ एन्ड इभ्यालुएसन डिपार्टमेन्ट। एउटा चाहिँ हरेक एक्टिभिटिज, हरेक डिपार्टमेन्टको एक्टिभिटिजलाई चाहिँ उसको ट्र्याकिङ गर्ने एउटा टेबल हुनु पर्यो कि यो प्रोजेक्टले, यो डिपार्टमेन्टको यो एक्टिभिटिजले जुन अब्जेक्टिभ इन्टेन्डेन्ट गरेर भनेको थियो त्यो एचिभ छ। कम्युनिटीमा गएर सर्वे गर्दाखेरि कि इन्फर्मेन्ट इन्टरभ्यू गर्दाखेरि कम्युनिटीको बेनिफिसियरी सेटिस्फ्याक्सन छ, अनि तब न अर्गनाइजेसनको क्रेडिबिलिटी बढ्छ। यदि भएन भनेदेखि चाहिँ उसले चाहिँ मिटिङ राखेर चाहिँ डिपार्टमेन्टलाई सजेस्ट गर्छ कि तपाईँको यो एक्टिभिटिजको यो लोकेसनमा मोनिटरिङ गर्न गएको थिएँ, तर त्यहाँनिरको कम्युनिटीको बेनिफिसियरिजहरूको चाहिँ तपाईँहरूलाई चाहिँ यो खालको सजेसन छ, यो खालको कुरा चाहिँ अलिकति त्यहाँनिर मिसम्याच भएको रहेछ, अथवा सर्भिस 200 घरमध्ये 150ले पाएछन्, 50 घरले पाएनछन्, तर 50 घर जो छुटेका छन् ऊ पनि उत्तिकै भनरेबल थिए किन भनेर भनिदिन्छ, अनि त्यसपछि समस्या पर्छ। त्यो हिसाबमा चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन भनेको डिपार्टमेन्ट इन्डिपेन्डेन्ट हुन्छ, जसले क्वालिटी एस्युरेन्स गराउँछ इन्टायर प्रोजेक्टको। जतिवटा प्रोजेक्ट गरे पनि तपाईँको चाहिँ एमएनईसँग चाहिँ क्लियर फ्रेमवर्क हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई राइट टाइममा सजेसन यदि छुटेको छ भने उसले दिन्छ पनि, र चाहिँ उसको थ्रुबाट जानुभयो भने तपाईँको चाहिँ एमएनईको चाहिँ सजेसनको थ्रुबाट जानुभयो भने तपाईँले चाहिँ टु सम एक्सटेन्ट रिस्कहरूलाई पनि मिनिमाइज गर्न सक्नुहुन्छ। अर्को छ टेस्ट। जेनरली मान्छेले टेस्टलाई चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट साइकलको चाहिँ एउटा चाहिँ कम्पोनेन्टको रूपमा राख्दैन, र म चाहिँ किन यसलाई चाहिँ इम्पोर्टेन्ट छ भन्छु भनेदेखि अल्टिमेटली प्रोजेक्ट एउटा अर्गनाइजेसनको थ्रु त आएको हुन्छ नि। जब एउटा फर्मल अर्गनाइजेसन तपाईँ रजिस्टर गरिसक्नुहुन्छ भनेदेखि अर्गनाइजेसनको अप्रोच पनि तपाईँले हेर्नुपर्ने हुन्छ, अर्गनाइजेसनको इन्टेन्सन पनि तपाईँले बुझ्नुपर्ने हुन्छ, तब न प्रोजेक्ट म्यानेजमेन्ट टिम हुन्छ। कि त यो नै प्रोजेक्ट तपाईँको लास्ट हो भन्ने तरिकाले जानु पर्यो। तपाईँले यो प्रोजेक्टको चाहिँ स्टेपमा रहेर अरू धेरै प्रोजेक्ट गर्नु छ, धेरै कम्युनिटीलाई सपोर्ट गर्नु छ भनेदेखि चाहिँ प्रोजेक्टले एचिभ गर्न खोजेको कुरा एचिभ गर्यो कि गरेन, कम्युनिटी सेटिस्फाइड भयो कि भएन, तपाईँले डोनरलाई राम्रोसँग रिप्रेजेन्ट गर्न सक्नुभयो कि भएन, तपाईँले चाहिँ स्टेक होल्डर्सलाई चाहिँ तपाईँले राम्रोसँग रिप्रेजेन्ट गर्न सक्नुभयो कि भएन, तपाईँले कम्युनिटीको बेनिफिसियरिजलाई चाहिँ राम्रोसँग रिप्रेजेन्ट गर्न सक्नुभयो कि भएन, जुन तपाईँको प्लानमा थियो, जुन तपाईँको प्रपोजलमा थियो हो, त्यो खालको कुराको चेक गर्नुपर्छ। अब 10% तलमाथि त भइ नै हाल्छ। अब यसको मतलब चाहिँ इन्टेन्सन नै त्यही लिएर जानुहुन्छ भन्ने त होइन,
इन्टेन्सन त तुलेर जानु हुँदैन, तर पनि 10% चाहिँ कहिलेकाहीँ चाहिँ तलमाथि भइदिन्छ। त्यो हिसाबमा चाहिँ एडजस्ट गर्न सकिन्छ अथवा चाहिँ एक्सेप्टेन्स जोनमा राख्न सकिन्छ। तर चाहिँ यो टेस्टबाट थाहा हुन्छ कि तपाईँले कति राइट वेमा तपाईँको प्रोजेक्ट इम्प्लिमेन्ट गर्नुभयो या भएन भनेर। त्यसको आधारमा भोलिको दिनमा तपाईँको अर्गनाइजेसनको रिलेसन अर्को डोनर अर्गनाइजेसनसँग रहन्छ कि रहँदैन भनेर। फर इक्जाम्पल, किन कोही अर्गनाइजेसनले एभ्री टाइम युएनको प्रोजेक्ट पाइरहन्छन्? सायद उनीहरूले कमिटमेन्ट गरेको कुराहरू पुरा गर्छन् र चाहिँ युएन एजेन्सिजहरूलाई उसँग ट्रस्ट छ, यसले गर्छ र उसले इक्जाम्पल पनि दिएको छ, त्यो भएर पाइरहन्छन्। किन कुनै अर्गनाइजेसन एक वर्ष यसको राम्रो प्रोजेक्ट पाउँछ, अर्को वर्ष भइसकेपछि उसलाई सम्झिँदैन त्यही कुरा गर्नको लागि उसले अर्को पार्टनर खोज्छ? सायद यसमा केही कुराहरूको चाहिँ कमजोरीको भएको कारणले हुनसक्छ। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ ध्यान दिनुपर्छ कि टेस्ट इज अल्सो इम्पोर्टेन्ट कम्पोनेन्ट फर प्रोजेक्ट म्यानेजमेन्ट साइकल। यो कुरालाई हामीलाई चाहिँ हाम्रो इमेज देखाउँछ, हाम्रो कामलाई अरूले कसरी जज गरे भन्ने कुरा देखाउँछ, हाम्रो कामले कम्युनिटीको मान्छेहरू कतिको खुसी भयो भन्ने कुरा देखाउँछ, हाम्रो काम के गभर्मेन्टको रुल्स एन्ड रेगुलेसन फलो गरेको छ या छैन भन्ने कुरा देखाउँछ। हामीलाई थाहा छ नेपालमा चाहिँ नियरली 50,000 चाहिँ एनजिओ छ भनेर, धेरै एनजिओ झोलामा पनि सीमित छ भनेर। सायद त्यही भएर होला चाहिँ वर्किङमा रहेका एनजिओजहरू लिमिटेड हुन्। सबै खालको कुराहरूलाई चाहिँ अहिले हामीले आजको क्लास सेसनमा चाहिँ जति कुरा गरौँ सायद त्यो खालको चाहिँ स्पिरिटमा थिएन होला, तब त उनीहरू चाहिँ एउटा चाहिँ रजिस्टरमा मात्रै नाममा मात्रै रह्यो होइन। त्यो हिसाबमा हामीले चाहिँ त्यो तरिकाले सोच्नु भएन। स्पेसली जतिखेर तपाईँसँग चाहिँ मिलियन्स अफ प्रोजेक्ट हुन्छ, मतलब चाहिँ फन्डिङ हुन्छ एउटा प्रोजेक्ट गर्नको लागि, कम्युनिटीको एक्सपेक्टेसन हुन्छ, मोर देन चाहिँ 100 स्टाफहरू हुन्छ अथवा एकजना पनि स्टाफमा त सकिँदैन नि, तर पनि स्टाफहरू हुन्छ, उनीहरूको गुडविल हुन्छ, यी सबै सोच्नुहुन्छ नि तपाईँले चाहिँ टेस्ट जरुर गर्नुहुन्छ। यो आवश्यक पनि छ है। र क्लोजिङ प्रोजेक्ट म्यानेजमेन्ट साइकलको सबभन्दा लास्ट हो। अघि नै मैले एकचोटि कुरा गरेको थिएँ कि प्रोजेक्ट क्लोज गर्दाखेरि तपाईँले चाहिँ काम सकियो भनेर कसरी खबर दिने, जबकि तपाईँले आफ्नो एचिभमेन्ट गर्नुपर्ने कुरा एचिभमेन्ट गर्नुभयो। कसरी थाहा पाउने त्यो एचिभमेन्ट गर्नु पर्यो? एउटा त एमएनईले तपाईँलाई थाहा दिन्छ कि हाम्रो प्रोजेक्ट सक्सेस भइरहेको छ भनेर, क्वार्टरली वाइज दिन्छ कि अथवा चाहिँ सेमेस्टर वाइज दिन्छ कि अथवा मन्थली वाइज दिन्छ। अर्को तपाईँले के गर्नुहुन्छ, प्रोजेक्ट सुरु गर्दाखेरि निड एसेसमेन्ट गर्नुहुन्छ, तर प्रोजेक्ट फेज आउट गर्नुभन्दा अगाडि के गर्नुहुन्छ, एउटा चाहिँ इनलाइन सर्वे गर्नुहुन्छ। अघि नै मैले कुरा गरेको छु कि प्रोजेक्टले चाहिँ इन्टेन्डेन्ट भनेको चाहिँ अब्जेक्टिभहरू क्वान्टिटीमा क्वालिटीमा जुन प्रपोजलमा भनेको थियो त्यो एचिभ गर्यो कि गरेन भन्ने खालको कुरा, अनि त्यसबाट सेटिस्फाइड भइसकेपछि बल्ल अनि हामी हाम्रो गोल र अब्जेक्टिभ क्लोज भयो, पुरा भयो, अब हामी क्लोजिङ गर्न सक्छौँ भनेर चाहिँ हामी कुरा गर्छौँ। त्यसमा चाहिँ हामीले फाइनल इभ्यालुएसनको कुरा राखेको छौँ। अब फाइनेन्सियल कुरा कसरी इभ्यालुएसन गर्ने त? अडिट रिपोर्ट गर्नु पर्यो। अडिट रिपोर्ट त एभ्री इयर हुन्छ, तर इन्डमा पनि जतिखेर हामी प्रोजेक्ट क्लोजिङ गर्छौँ त्यतिखेर हामी अडिट रिपोर्ट गर्छौँ। र त्यो अडिट रिपोर्ट गर्दाखेरि हामीले यदि जिल्ला वाइज चाहिँ कुनै ब्याङ्क एकाउन्ट गरेको खोलेका छौँ प्रोजेक्टसँग रिलेटेड भने त्यो ब्याङ्क एकाउन्ट पनि त्यतिखेर खाता हामीले क्लोज गर्नुपर्छ। फ्रड हुन्छ भन्ने खालको कुराले गर्दाखेरि, किनभने ब्याङ्क एकाउन्टमा पनि मिनिमम बजेट हुन्छ, त्यो पनि प्रोजेक्टकै हो, त्यसलाई पनि ल्याउनु पर्ने हुन्छ। त्यसपछि गएर चाहिँ कन्ट्र्याक्टहरू चाहिँ अब हामीले चाहिँ पहिलेदेखि नै अगाडि एटलिस्ट मिनिमम 3 months अगाडिदेखि चाहिँ स्टाफहरूलाई इन्फर्म गर्नुपर्छ भन्ने एउटा स्ट्यान्डर्ड छ। कसैले गर्छ कसैले गर्दैन त्यो बेग्लै कुरा भयो। त्यो हिसाबमा चाहिँ एटलिस्ट स्टाफहरूलाई पनि थाहा चाहिँ दिनुपर्छ कि प्रोजेक्ट क्लोज आउट हुँदैछौँ भनेर। अनि फाइनली हामी एडमिनिस्ट्रेटिभ क्लोजिङ गर्छौँ। यसरी हामी चाहिँ एउटा प्रोजेक्टको इनिसिएट, प्लान, एक्जिक्युट, कन्ट्रोल, टेस्ट र क्लोजिङ गरेर चाहिँ हामी प्रोजेक्टको जन्माउँछौँ एउटा टाइममा यसलाई गएर चाहिँ इन गर्छौँ। सायद यदि कुराले तपाईँहरूको चाहिँ एक्सपेक्टेसन केही तपाईँहरूको चाहिँ इन्टेन्सनहरू यसमा प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ केही पुरा हुन्छ भन्ने चाहिँ मलाई चाहिँ आश लागेको छ। केही क्वेसन छ भने साथीहरूलाई चाहिँ अब सोध्नु भयो हुन्छ, किनभने यो मैले कम्प्लिट सेसन डिस्कसनलाई राखेको छु। म तपाईँहरूको चाहिँ च्याट पनि हेर्छु अब, अनि त्यसपछि चाहिँ मैले थ्याङ्क यू नै भन्नुपर्ने हुन्छ। यो समयसम्म तपाईँको चाहिँ प्यासन र तपाईँको जान्ने उत्सुकता देखेर चाहिँ धेरै खुसी लाग्यो। कनेक्टेड हुनुहुन्छ, सायद उहाँहरूको एक्सपेक्टेसनहरू फुलफिल केही हदसम्म गरे होला। केही क्वाइरी छ भनेदेखि चाहिँ अब फेरि चाहिँ अर्गनाइजर टिमसँग चाहिँ म केही चाहिँ सपोर्टको आशा गरेँ है त।
केही छ भने साथीहरु क्वेशन गर्नुहुन्छ, क्वेशन गर्न सक्नुहुन्छ। थ्याङ्क यू सर। हामीसँग केही क्वेरिजहरू छन् च्याट बक्समा, म तपाईको सामु राख्न चाहन्छु। फर्स्ट क्वेरिज के छ भने what tricks should we plan to manage before starting any project and how will you evaluate project success? यही क्वेशन सँग चाहिँ रिलेटेड भएर अरु कुनै क्वेशन छ? यही क्वेशन इन्डिपेन्डेन्टली यही मात्रै हो कि अरु पनि क्वेशन यहीसँग रिलेटेड छ? यही मात्रै छ। अनि सर अर्को क्वेशन चाहिँ how to collaborate on project? ओके, पहिले त साथीहरु चाहिँ कसरी म्यानेज गर्ने भन्ने साथीको लागि चाहिँ म के भन्न चाहन्छु भने पहिले यदि अर्गनाइजेसनको अलरेडी तपाई स्ट्रक्चरमा हुनुहुन्छ भनेदेखि तपाईलाई सजिलो हुन्छ। यदि हुनुहुन्न भनेदेखि चाहिँ तपाई स्ट्रक्चर पहिले फर्मेसन गर्नु पर्यो। र जहाँसम्म आयो अब प्रोजेक्टसँग मात्रै अलिकति स्पेसिफिक हुनु पर्दाखेरि कुन इश्युमा काम गर्ने पहिले क्लियर हुनु पर्यो, ब्रेनस्टर्मिङ हुनु पर्यो टिमसँग। त्यसपछि गएर त्यो इश्युसँग रिलेटेड तपाईको चाहिँ इन्फर्मेसनहरु हुनु पर्यो, जसको लागि सायद तपाई त्यो ठाउँमा जानुपर्छ होला, फिल्ड भिजिट गर्नुपर्छ होला, केही इन्फर्मेसन गरेर ल्याउनु पर्ला, केही सर्वे गर्नु पर्ला। त्यो किन त भन्दा तपाईलाई आइडिया क्लियर होस् कि म के कामको लागि गर्दै छु, के अब्जेक्टिभ शेयर गर्दै छु। साच्चै मैले चाहिँ प्लान केही एक्टिभिटिजमा गरे भनेदेखि त्यो प्लानले चाहिँ कम्युनिटीको रेस्पोन्सलाई पूरा गर्छ, म साच्चै कम्युनिटीको चाहिँ रेस्पोन्सिबिलिटी भएर चाहिँ प्रोजेक्ट गर्दै छु या गर्दै छैन भन्ने खालको तरिकाले चाहिँ त्यो तपाईको कन्सेप्ट क्लियर हुनको लागि पनि तपाईसँग चाहिँ इन्फर्मेसन चाहिन्छ। अनि यी सबै कुराहरु इन्फर्मेसन भइसकेपछि तपाईलाई चाहिँ के चाहियो त अ सेट अफ एक्टिभिटिज। यदि कम्युनिटीको ए भन्ने निड छ भने तपाईले ए भन्ने नै एक्टिभिटिज बनाउनु पर्यो। यदि उनीहरुको एम्पावरमेन्ट गर्नुपर्ने छ भने ट्रेनिङ नै राख्नु पर्यो। भन्न खोजेको कुरा यो भनेपछि यदि उहाँहरुको खानेपानीको आवश्यकता चाहिँ तपाई पूरा गर्दै जानुहुन्छ भनेदेखि तपाईले चाहिँ वाटर स्किम प्लान नै बनाउनु पर्यो। एजुकेसनसँग सम्बन्धित छ भनेदेखि त्यो खालको ट्रेनिङ नै गर्नु पर्यो अथवा स्कुलको थ्रुबाट होला। त्यो खालको तरिकाले तपाई जतिखेर चाहिँ हरेक निडसँग रिलेटेड अब्जेक्टिभ र अब्जेक्टिभसँग रिलेटेड रिजल्टसँग रिलेटेड एक्टिभिटिजको तपाई ब्रेकडाउन गर्नुहुन्छ नि, तपाईसँग कुनै पनि कन्फ्युजन हुँदैन। अब तपाईको प्रोजेक्ट बन्यो, अब यसलाई म्यानेज कसरी गर्ने? म्यानेज तपाईलाई गर्नको लागि अघिको एउटा टेक्निक छ, जुन अघि हामीले धेरैवटा 5-6 वटा टेक्निकको कुरा गर्यौं। तपाई कुनै टेक्निक सिंगल अथवा मोर देन वान तपाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। तर इन्टरनली चाहिँ यसलाई म्यानेज गर्नको लागि चाहिँ तपाईसँग यो प्रोजेक्ट डेभलप गरिरहँदा एउटा सोच पनि के पनि हुनुपर्छ भन्ने एमएनई डिपार्टमेन्ट तपाईसँग हुन्छ, जुन भनेको मोनिटरिङ एन्ड इभ्यालुएसन डिपार्टमेन्ट हुन्छ, जुन इन्डिपेन्डेन्टली रन गर्छ। इभन म्यानेजरको चाहिँ एक्टिभिटिजलाई पनि यसले चेक एन्ड ब्यालेन्स गर्छ। यदि त्यो रङ छ भनेदेखि चाहिँ भनेर चाहिँ त्यो एमएनई को फ्रेमवर्क बनाइसकेर कन्ट्रोलिङ मेकानिजम भइसकेपछि हरेक एक्टिभिटीसँग टाइ अप गरेर चाहिँ एमएनई ले फंक्सन गर्न थाल्छ। जुन चाहिँ यदि उसले एक्टिभिटिज रङ देखिएको खण्डमा चाहिँ उसले के गर्छ सजेस्ट गर्छ अनि त्यो कुराको कारणले गर्दाखेरि चाहिँ तपाईको प्रोजेक्ट अटोमेटिकली म्यानेज हुन्छ। तर बी स्योर कि तपाई एउटा क्लीन प्लानमा गइरहनु भएको छ, त्यो क्लीन प्लानलाई चाहिँ एभ्री स्टाफ पर्सनलले चाहिँ इम्प्लिमेन्ट गरिरहेको छ। अदरवाइज चाहिँ प्रब्लम कहाँबाट आउँछ? इभन म्यानेजरलाई पनि सबै कुरा थाहा हुनुपर्छ त जरुरी छ, तर नदिन पनि सक्छन् यदि फ्रड गर्ने मान्छेहरु छ भनेदेखि। त्यो कुरालाई पनि चाहिँ ध्यानमा दिनुपर्छ है। एउटा फर्स्ट क्वेशन त यो थियो। सेकेन्ड क्वेशन के थियो यो भन्? How to collaborate on project? कोल्याबोरेट अन प्रोजेक्ट। अब यस सायद तपाईले भन्न खोजेको प्रोजेक्ट आफैमा चाहिँ कसरी कोल्याबोरेट एक्टिभिटिजको वाइजमा जाने हो भने सोध्नु भएको हो भनेदेखि चाहिँ म भन्छु, तर अर्कोमा पनि भन्छु भन्न चाहिँ त पहिले चाहिँ म एक्टिभिटिज वाला भन्छु। प्रोजेक्ट सरी एउटा मात्रै एक्टिभिटिज यदि प्रोजेक्टले चाहिँ अथवा एउटा मात्रै डिपार्टमेन्टबाट एउटा प्रोजेक्ट गरिरहेको छ भने कहिलेकाहीँ चाहिँ कन्फ्युजन हुन्छ, के काम गर्ने, कहिले गर्ने, यो पनि उत्तिकै इम्पोर्टेन्ट छ, यो पनि उत्तिकै इम्पोर्टेन्ट छ, यो पनि उत्तिकै इम्पोर्टेन्ट छ। स्टाफहरु पनि हेर्दाखेरि सबै नै बिजी छन्। असाइनमेन्ट दिने तपाई नसिआर हो। त्यो हिसाबमा चाहिँ के हुनु पर्यो भनेदेखि चाहिँ प्रोजेक्टको कोल्याबोरेसन गर्नको लागि चाहिँ सबैभन्दा पहिलो रिलेटेड इश्युलाई सपोर्टिभ गर्ने तपाईको चाहिँ सेक्टर भयो भने सबैभन्दा सजिलो हुन्छ। जस्तो मेरो एक्जाम्पलको रूपमा लिनुहुन्छ भने घर बनाउनको लागि पानी चाहिन्छ र त्यही पानी भयो भनेदेखि चाहिँ एग्रिकल्चरमा पनि सपोर्ट हुन्छ।
र यति तीनटा भयो भनेदेखि मान्छेसँग खाना बस्नको लागि त भयो, तर मान्छे फेरि अझै के छ साइकोलोजिकली अर्थक्वेकको कारणले गर्दाखेरि चाहिँ स्टिल स्टिग्माटाइज छ। त्यो स्टिग्माटाइजको कारणले गर्दाखेरि चाहिँ ऊ अलिकति सोसियली बिहेभ गर्न सकिरहेको छैन भन्ने भयो भने साइकोसोसल सपोर्ट पनि उसको लागि इम्पोर्टेन्ट छ। हो यसरी प्रोजेक्टको एक्टिभिटिजलाई तपाईँले कोल्याबोरेट गर्दै जानुभयो भने तपाईँको प्रोजेक्ट आफै कोल्याबोरेट हुन्छ यो एक्टिभिटिजको वाइजमा। र अब अर्को छ एक्सटर्नल रिसोर्सेसको वाइजमा पनि कोल्याबोरेट हुनुपर्छ। जस्तो तपाईँको बजेट अनुसार एक्टिभिटिज तपाईँले डिजाइन गरेको हुनुपर्छ। तपाईँको कम्युनिटीका मेम्बर्सहरूले चाहिँ बेनिफिसिरिज भन्छौँ हामी, बेनिफिसिरिजहरूले तपाईँको एक्टिभिटिजलाई चाहिँ एप्रिसिएट गरेको हुनुपर्छ। तपाईँ एक्टिभिटिज गर्नुभएको छ चाहिँ मिलियन्स खर्च गरेर तर कम्युनिटीको केही काम लाग्ने भएन भनेदेखि त उहाँहरू तपाईँको भोलि मिटिङ भन्नुहोस् पार्टिसिपेटै हुँदैन। भोलि तपाईँले डोनर अर्गनाइजेसनको कोही मान्छेलाई भिजिट गराउन लिएर आउनुहोस्, उनीहरूले तपाईँले भनेको कुरा किन भन्छ? कम्युनिटीमा चाहिँ रहेका चाहिँ कुनै न कुनै स्टेक होल्डर्सहरूले चाहिँ तपाईँको इन्फर्मेसन करप्सनको केसमा चाहिँ मिडियालाई भनिदिन्छ। इभन तपाईँलाई चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ अफिसले चाहिँ तपाईँको लागि एक्सन लिन सक्छ। उनीहरूको चाहिँ डिसअनेस्टको बारेमा तपाईँहरूको डिसअनेस्टको बारेमा थाहा भयो भनेपछि कोल्याबोरेसन इन द सेन्स अफ इन्भाइरोमेन्टल फ्याक्टर्स जसलाई हामी आउटर रिसोर्सेस भन्छौँ, इन द सेन्स अफ इन्टरनल फ्याक्टर्स जसमा हामी स्टाफको थ्रुबाट भन्छौँ, र अर्को छ एक्टिभिटिज प्रोजेक्टको इन्टरलिङ्क एक्टिभिटिजको अनुसार भयो भनेदेखि चाहिँ तपाईँको प्रोजेक्ट अटोमेटिकली कोल्याबोरेट हुँदै जान्छ। तपाईँको प्रोजेक्ट अटोमेटिकली रिजल्ट चाहिँ तपाईँले इन्टेन्डेड रिजल्ट चाहिँ तपाईँले एचिभ गर्दै जानुहुन्छ, यसमा कुनै डाउट छैन। अर्को कुनै क्वेसन? यो भनिरहँदा तपाईँहरूको चाहिँ मलाई मेरो चाहिँ रेस्पोन्सले तपाईँको चित्त बुझ्यो या बुझेन चाहिँ मैले कसरी चाल पाउने है, यो सायद बुझ्यो होला भन्ने चाहिँ मैले सोचेँ मात्रै। हैन, धेरैले हामीलाई च्याट बक्समा थ्याङ्क यू मेसेज पठाउनु भएको छ। मलाई लाग्छ सबैले बुझ्नु भयो होला, सेसन सबैको लागि इन्फर्मेटिभ भयो होला। सरी सर, हामीले समयको लिमिटेसनले गर्दा चाहिँ सबै क्वेसन लिन सकेनौँ। हामीले पार्टिसिपेट्सहरूलाई फिडब्याक फर्म पठाउने छौँ जहाँ तपाईँहरूले आफ्नो क्वेसन्स पठाउन सक्नुहुनेछ। हामी सरसँग फेरि जोडिनेछौँ। अब भने म I would like to invite my co-coordinator Khushi Shrestha for vote of thanks. Thank you, Rajni. A very good afternoon to everyone. It's me, Khushbu Shrestha, co-coordinator of today's session. First of all, it gives me an immense pleasure to deliver vote of thanks. Thank you so much, Dilip Karki sir, for your precious time and for enlightening us with the ideas about how to tackle with the problems related project management. Hope we can conduct further more sessions with you, sir. And I'm very thankful for all the participants for your attention today. And I want to express my sincere gratitude to the Leo team for making this session a grand success. At last, thank you so much, everyone. Have a great time. Thank you, Khushi, for those thankful words. हामी लियो क्लब अफ काठमाडौँ चाबेल परिवारद्वारा स्पिकर लगायत सम्पूर्ण पार्टिसिपेट्सहरूलाई आभार प्रकट गर्न चाहन्छौँ। अब भने मसँग फेरि एउटा सर्ट नोटिस छ। भोलि यही समयमा हाम्रो अर्को सेसन हुँदैछ प्रपोजल राइटिङ। सम्पूर्ण पार्टिसिपेट्सहरूलाई म फेरि इन्भाइट गर्न चाहन्छु। हामीले तपाईको मेलमा फिडब्याक फर्म पठाएका छौँ, अवश्य पनि त्यो फिडब्याक फर्म भरिदिनु होला। तपाईहरूको फिडब्याक हाम्रो लागि अत्यन्त आवश्यक छ र आफ्नो कौसीमा आज दियो वा मैनबत्ती बाल्न नबिर्सिनु होला। यति भन्दै सेसनको लास्टमा आएको जनाउन चाहन्छु। सेसन इज ओभर। स्टे सेफ, स्टे होम। थ्याङ्क यू।